आज को सेसन में हमी एन प्लस को अलग बिगिनिंग बड़ा जान सम उन्होंने एन प्लस को सिलेबस में अलग फरक तरीका ले स्टार्ट करिए कुछ है ना इसमें जाएं एन प्लस में तो कस्टो सामने सीसीएनए में यूज़ होने पूरा बंदा हमने अलग ब्रियात नहीं छागे नेटवर्किंग को पॉइंट ऑफ व्यू ले ऐडा हेरी लगभग बैचलर मास्टर को सभी नेटवर्किंग को कुरा हेरू अनि यता अब हाम्रो जॉब को पॉइंट अफ भ्यू ले हेर्दा खेरि आईटी अफिसरहरु भन्छ हैन अनि अरु ट्रेनिङहरु छ सीटीभीटी को हाम्रो तीनटा लेभल को छ हैन कम्प्युटर को टेक्निशियन लेभलहरु त्यो सबै प्राय कभर गर्छ है र म त्यसको पनि सिलेबसहरु कम्बाइन गर्ने कोशिश गर्छु है त्यसो गर्दा सजिलो हुन्छ सिधा गएर एक्जाम दिदा पनि हुन्छ र धेरै कुराहरु छ जुन चाहिँ हामीलाई सीसीएनए मा पनि चाहिदैन तर पनि हामी सकेसम्म सबै कुराहरु कभर गर्ने कोशिश गर्छौं आए जस्तो छ ल भिजिबल छ सबैलाई छ नि ल क्वेशनहरु गरौँ है त्यो चुप लाएर सुन्ने मात्रै हैन क्वेशन गरौँ अलि इन्टरेक्टिभ हुनुपर्छ है त्यो जाडो छ अलि गाह्रो पनि हुन्छ कि मलाई त फिल हुँदैन हैन म त बिजी हुन्छु नि त तपाईहरुलाई चाहिँ धेरै जाडो फिल हुन सक्छ अनि केही हामी केही व्यवस्था पनि गर्नुपर्छ धेरै चिसो छ बस्नलाई न्युज पेपरहरु अथवा केही हैन सजिलो हुन्छ कि बस्दाखेरि गाह्रो होला चिसो छ नि त अलि एकछिन बसेपछि फेरि ठिक हुन्छ अब हामीले पहिलो नम्बरमा त कम्प्युटर नेटवर्क है यहीँदेखि नै सुरु गर्दा बेस्ट हुन्छ अब हामीले पढ्ने तरिका पनि त्यही हो अनि वाट इज हैन वाइ भनेर नै सुरु गर्ने हो पहिले सबभन्दा अगाडि नेटवर्कको कुरा गर्दाखेरि अब के हो त नेटवर्क भन्ने कुरा आउँछ कि नेटवर्क भन्ने बित्तिकै कम्प्युटरको कनेक्सन मात्रै हो कि भन्ने जस्तो पनि लाग्छ हामीले सानोमा पढ्दाखेरि चाहिँ कता कता कम्प्युटरको हैन कम्बिनेसन अफ टु अर मोर देन टु कम्प्युटर्स भनेर पनि कता कता पढ्ने गरिन्थ्यो पछि बुझ्दै जाँदाखेरि नेटवर्क त्यस्तो पनि भनिन्छ जहाँ एउटै मात्रै सिस्टम छ के त्यस्तो पनि आउँछ एउटा मात्रै आइपी छ भने त्यसलाई नेटवर्क भन्न मिल्छ कि मिल्दैन भन्ने क्वेशन आउँदै जान्छ के अलि टप लेभलमा पुग्दाखेरि जस्तै तपाईहरु फिल गर्नुहुन्छ नि पृथ्वी गोलो छ भनेर पढ्छौं हैन आनन्द हुन्छ नि हैन यहाँ भन्दा टाढा छैन यो डाँडादेखि उता छैन भनेर हामी बच्चामा सोच्थ्यौं नि त्यस्तो त्यो त्यो एउटा बाउन्डेसन थियो नि एउटा बाउन्ड्री थियो हुँदै हुँदै बुझ्दै गएपछि पछि फरक कुरा देख्यौं नि हामीले हैन रियालिटीमा फरक कुरा देख्नु त्यस्तै अब नेटवर्क भन्नेबित्तिकै नर्मली अब नेटवर्क हुनको लागि त एउटै मात्रै सिस्टमले त नेटवर्क हुँदैन कन्सेप्चुअली हेर्दाखेरि है दुई या दुई भन्दा बढी डिभाइसहरु चाहियो त्यो टेलिकम्युनिकेसन हैन आईटी रिलेटेड डिभाइसहरु त्यो एउटा डिभाइसले अर्को डिभाइसको ल्याङ्ग्वेज बुझ्नु पर्यो हैन अब ल्याङ्ग्वेज बुझेपछि मात्र उनीहरुले कम्युनिकेसन गर्न सक्छ फेरि कम्युनिकेसन केको लागि गर्ने भन्दा केही न केही पर्पज त हुन्छ हैन डाटाहरु शेयर गर्ने हैन इन्फर्मेसनहरु एक्सचेन्ज गर्ने त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ त्यकिन केही न केही पर्पजको लागि गरिन्छ हैन आईटी को सबै कुराहरु र हामीले अब सिस्टम राखिराखेका छौं मेरो सिस्टममा त केही गरे छैन भनेर भन्छौं नि तर त्यहाँ अपडेटहरु भइराखेको हुन्छ हैन त्यहाँ पोर्टहरु ओपन भइराखेको हुन्छ कति सफ्टवेयरहरुले हैन अनि डाउनलोडरहरु चलिराखेको हुन सक्छ हाम्रो मोबाइलमा पनि कति कम्युनिकेसनहरु भइराखेको हुन्छ नि ब्याकग्राउन्डमा त्यो सबै कुराहरु कम्युनिकेसनै हो के त्यो केही न केही डाटाहरु सेन्ड भइराखेको हुन्छ रिसिभ भइराखेको हुन्छ हैन अनि त्यो सबै कामहरु गरिराखेको हुन्छ सबभन्दा अगाडि चाहिँ व्हाट इज नेटवर्क हैन नेटवर्क के हो नेटवर्क भन्नेबित्तिकै नर्मली अब हामीले बुझ्नै पर्ने कुरा चाहिँ के भने दुई या दुई भन्दा बढी डिभाइसहरु हैन कम्युनिकेसन भएको छ कनेक्ट भएको छ कनेक्ट हुनको लागि केही न केही मिडिया चाहिन्छ है जस्तै एउटा हामीले एउटा लैडा पीसी भनौं पर्सनल कम्प्युटर पीसी1 पीसी2 यो कनेक्ट भयो है यसरी हाम्रो क्याट 5 क्याट 6 केबलले जुन इन्टरनेटको केबल हुन्छ त्यो केबल युज गरेर हामीले कनेक्ट गर्यौं भने अब यो कनेक्ट गर्दाखेरि हेर्नुस् है एउटा यहाँ एउटा डिभाइस भइहाल्यो अर्को डिभाइस भयो दुईटा डिभाइस भयो नर्मली बीचमा अरु स्विचहरु केही भएको भए डिस्ट्रिब्युट गर्न मिल्थ्यो तर अहिले सिंगल केबल भएपछि नर्मली दुईटा डिभाइस मात्रै जोड्न हामीले सक्यौं यहाँ बीचमा स्विच राख्यो भने त हामीले यसरी डिस्ट्रिब्युट गर्न सक्थ्यौं नि त हैन त्यसरी सक्थ्यौं अहिले चाहिँ एउटा केबलले यसरी दुईटा डिभाइस जोडेको छ अब यहाँ जोड्दाखेरि के बुझिन्छ भन्दा एउटा कुरा त यो आयो केबल यसलाई हामी मिडिया भन्छौं है कनेक्टिभिटी भनेको है मिडिया भनेको फेरि मिडिया वर्डले चाहिँ अर्कोतिर पनि मिनिङ राख्छ नि हाई सोशल मीडिया भाई तो होना नहीं हो तो टाइम किलिंग मीडिया है यहाँ तो कनेक्टिविटी को मीडिया हो हाई कसरी कनेक्ट भइराको डिभाइस मीडिया में हमें के यूज ग्यौं केबल यूज ग्यौं इसको ठाउँमा के हुन सक्थ्यो वायरलेस पनि हुन सक्थ्यो। वायरलेस हुन सक्थ्यो अनि अर्को के हुन सक्छ फाइबर अप्टिक्स हैन अनि अरु के हुन सक्छ वायरलेस में के आयो भने त ब्लुटुथ आयो अनि अरु सैटेलाइट कम्युनिकेसन धेरै छन् त हैन नर्मली अब फ्यूचर में कई वायरलेस को केही कुराहरु डेभलप भयो भने त्यसलाई पनि हामीले वायरलेसमै राख्नुपर्छ है। अब यो त कम्युनिकेसनको मेथड हो अब कुनै जस्तै गभर्नमेन्टले अथवा कुनै सिक्युरिटी अर्गनाइजेसनहरुले अलग किसिमको फ्रिक्वेन्सीहरु उनीहरुको अलग किसिमको मेकानिजमहरु युज गर्न सक्छ जुन हामीलाई थाहा नहुन सक्छ हैन उनीहरुले अलग तरिकाले गभर्नमेन्टले आफू भइसके पछाडी अथवा कुनै रेपुटेड अर्गनाइजेसनले आफूले अलगै सिग्नलहरु फ्रिक्वेन्सीहरु युज गरेर उनीहरुको मेथड नै अलग पनि हुन सक्छ कि जुन हामीलाई थाहा नहुन सक्छ हैन त्यस्तो पनि हुन्छ नि त किनभने उनीहरुको कम्युनिकेसनको लागि गरिरहेको हुन्छ। जस्तै प्राय सबै गभर्नमेन्टमा हेर्दाखेरि बाहिरतिर उनीहरुको आफ्नै इन्क्रिप्सनको मेथडहरु हुन्छ है हामीले चलाउने नर्मल भिपिएनहरु उनीहरुले युज गर्दैन उनीहरुले डिफ्रेन्ट टाइप अब प्राय कन्ट्रीमा अब युनिभर्सिटीहरु धेरै हुन्छ नि त त्यसमा चाहिँ रिसर्चहरु हुन्छ त्यहाँ चाहिँ अब गभर्नमेन्टले आफ्नो चाहिँ पर्पज राखेको हुन्छ कि मलाई यस्तो खालको मेकानिजम चाहियो सेक्युरिटी मेकानिजम जसको कारणले चाहिँ त्यो जस्तै एउटा डिभाइसबाट पठाएको डाटा यस्तो तरिकाले इन्क्रिप्ट गर्नुपर्यो यस्तो सेक्योर गर्नुपर्यो बीचमा जसलाई दियो भने त्यो डिक्रिप्ट गर्न नसकोस् कि खोलेर हेर्न नसकोस् त्यसको खालको मेकानिजमहरु युज गर्छ हैन। प्राय अब इन्डियामा आफ्नै छ त्यहाँ बल्क इन्क्रिप्सनहरु भन्ने डिभाइसहरु बनाएको छ त्यहाँ PhD होल्डर स्टुडेन्टहरुले चाहिँ डेभलपमेन्टहरु गर्छ है त्यस्तो कुराहरु तिनीहरूले हार्डवेयर डेभलप गर्छ त्यहाँदेखि त्यो हार्डवेयरमा चल्ने ओएसहरु डेभलप गर्छ हैन अनि त्यसपछि चाहिँ त्यहाँभित्र इन्क्रिप्सनहरु अब हामीले VPNहरु लगाउँदा क्रिप्टोग्राफी ह्याशिङहरु युज गर्छौं नि त्यस्तै उनीहरूले आफैले डेभलप गर्छ कि त्यो सिक्रेट चाहिँ कसैलाई थाहा हुँदैन त्यसरी मेकानिजम त्यस्तो कम्युनिकेसनहरु गरिराखेको हुन्छ प्राय सबै कन्ट्रीमा हुन्छ। अब हामी चाहिँ अर्काको डिभाइसहरु किन्ने चलाउने है त्यो नेपालमा त्यो प्लेटफर्महरु बिस्तारै आउँछ त्यो खासमा किन भएको भन्दा ठुल्ठुलो कम्पनीहरुले पनि इन्भेस्ट गर्छ कि जस्तै तपाईं कुनै केही कुरामा रिसर्च गर्दै हुनुहुन्छ प्र्याक्टिकल बेस छ भने कम्पनीले लगानी गर्छ तपाईलाई कति चाहिन्छ हामी दिन्छौँ भन्छ कि अब उसले बसेर वर्षौं वर्ष ल्याबहरु गर्छ प्र्याक्टिसहरु गर्छ केही न केही आउटपुटहरु निकाल्छ कि त्यसको लागि इन्भेस्टमेन्टहरु हुन्छ। नेपालमा त जति उ गर्दाखेरि पनि नहुने कन्डिसन पनि छ तर बिस्तारै आउँछ नि त हो त्यो हामी जस्तै मान्छेले अगाडि बढेर हामीले नि इन्भेस्ट गर्ने हो कि पछि हाम्रै ठुलो कम्पनीहरु बन्छ हामी नि धेरै धेरै पैसा कमाउन सक्ने एउटा क्यापेबल हुन्छ नि आफ्नो क्षेत्रमा अनि हामीले नयाँ जेनेरेसनलाई इन्भेस्ट गर्ने हो कि कलेजमा जाने को मान्छे राम्रो छ भन्ने उसको कन्सेप्टलाई इन्भेस्ट गर्ने त्यो चाहिँ हामीले नि गर्ने हो कि वास्तवमा त्यो प्राइभेट सेक्टरले गर्ने हो त्यो प्रेसर देखेर अनि गभर्नमेन्टले आफै गर्छ त्यस्तो हुन्छ। अब यहाँ मैले भन्न खोजेको यो मिडियाको ठाउँमा फ्युचरमा कुनै पनि टेक्नोलोजी आउन सक्छ कि अहिले हामी फाइबर भन्छौँ नि अहिलेको लेटेस्ट त हैन फाइबर हो अहिले त अब 10 गिग 100 गिगाबिट हैन 1024 MBPS लाई अब 100 ले मल्टिप्लाई गर्दा कति भयो बा धेरै भएन अहिले अब हाम्रो प्राय प्रत्येक घरमा फाइबरहरु जोडिएको छ अहिले त सुरु भइरहेछ नि त नेपालको हरेक घरमा चाहिँ प्राय सिटीमा फाइबर पुर्याउने भनेर भन्यो भने कति सजिलो हुन्छ त्यो फाइबरमा हामीले टेलिफोन युज गर्न सक्छौं ल्यान्डलाइन युज गर्न सक्छौं कन्ट्री टु कन्ट्री VoIP युज गर्न सक्छौं IP बाटै हामीले कम्युनिकेसन गर्नको लागि त एकदम चिपर भयो नि हैन फाइबरकै केबलमा हाम्रो भोइस क्यारी भएर जान्छ नि हैन डाटाहरु सस्तो भयो नि हामीले टेलिकमको त्यो टावरहरु त्यो दुःख गर्नुपर्छ त त्यत्रो म्यानेज गर्नै पर्दैन कि हामीले प्रत्येक टावरमा ब्याट्री राख्ने दुनिया मेन्टेनेन्स गर्ने हैन त्यो गर्नै पर्दैन नि फाइबरबाटै हाम्रो भोइसहरु ट्रान्सफर गराउने अनि टिभीको कुराहरु पनि फाइबरबाटै गर्ने हैन HD टिभीहरु हेर्न पाइन्छ इन्टरनेटको कुरा पनि त्यसबाट अनि फ्युचरमा अरु कम्युनिकेसनहरु होला प्रत्येक घरमा चाहिँ गभर्नमेन्टको यस्तो हेल्थ को जुन केयर को सिस्टमहरु हामीले चाहिँ टेलिकन्फ्रेन्स टाइपको हैन त्यो एउटा सर्भिस गरेर सिधा लाइभ टिभीमा एउटा क्यामेरा राखेर डाक्टरबाट टाढै बसेर हैन त्यसरी हामीले चाहिँ ट्रिटमेन्टको कुराहरु गाइडलाइन्स डाक्टरले त अब धेरै कुराहरु सजेसन गर्छ नि त्यस्तो कुराहरु नयाँ नयाँ कम्युनिकेसनहरु थप्न सकिन्छ के एउटै फाइबरमा किनभने फाइबर अप्टिक भित्र हाम्रो जुन फाइबर छ त्यो मल्टिमोड फाइबर हो त्यो घरमा आएको फाइबर भनेको मल्टिमोड हो। एउटै फाइबरको केबलमा हाम्रो कपाल जत्रै त हुन्छ नि एकदम सानो त्यो केबल त्यो फाइबरको पाइप त हो नि हैन र त्यो केबल भित्र चाहिँ मल्टिपल फ्रिक्वेन्सी हुन्छ के घरमा आएको फाइबरमा। त्यो मल्टिपल फ्रिक्वेन्सी भन्नाले लाइट नै हामीले त एउटा मात्रै देख्दै छौँ के हेर्दा, यसमा पनि अलग्गै फ्रिक्वेन्सी भएको लाइट हामीले यहाँ बाल्यो भने त्यसको फरक हुन्छ नि त हैन, त्यसको फ्रिक्वेन्सी फरक हुन्छ। त्यसरी त्यो हामीले यताबाट लेजरको बीमहरु पठाउँदा लाइटहरु पठाउँदाखेरि डिफ्रेन्ट फ्रिक्वेन्सीमा पठायो भने एउटा फ्रिक्वेन्सीमा टिभीको भयो, एउटा फ्रिक्वेन्सीमा ल्यान्डलाइनको भयो, एउटा फ्रिक्वेन्सीमा इन्टरनेटको भयो, अर्को फ्रिक्वेन्सीमा अर्को सर्भिस हुन सक्छ हैन। यसरी मल्टिपल सर्भिस एउटा फाइबरमा पनि ट्रान्सफर गर्न सकिन्छ है। त्यसलाई नि नेपालमा ट्रिपल पे ड्युअल पे भन्छ। ड्युअल पे कनेक्सन भनेको चाहिँ अब दुईटा सर्भिस, ट्रिपल पे भनेको तीनटा सर्भिस हैन। फ्युचरमा चाहिँ अब चारवटा हुन सक्छ, पाँचवटा, नर्मली वर्ल्डमा तीनटा मात्रै धेरै युज गरिन्छ है सबै कन्ट्रीहरुमा। मिडल इस्टमा पनि त्यही छ, त्यही इन्टरनेट भयो अनि ल्यान्डलाइन भयो अनि टिभीको सर्भिस हैन। अनि नेपालमा त त्यो फाइबर युज नगरेर एउटा यस्तो केबललाई पनि, यसमा त जम्मा 8वटा हुन्छ नि त केबल, 4वटा केबलले मात्रै डाटा ट्रान्सफर गर्ने र रिसिभ गर्ने काम गर्छ हैन। दुईटाले सेन्ड दुईटाले रिसिभ। अब यो एउटा केबल एउटै मात्र डिभाइसको लागि बनाएको हो कि, तर नेपालमा चाहिँ यसलाई पनि च्यातेर हैन यसलाई 4-4वटा बनाउने, एउटा एकपट्टिको 4वटा केबलले टिभी चलाउने अनि 4वटा अर्को केबलले चाहिँ इन्टरनेट पनि चलाउने कि यस्तो चलिरहेछ। राम्रो राम्रो रेपुटेड आईएसपी को क्लाइन्टहरुमा कम्पनीहरुमा एउटै केबललाई दुईटा सर्भिसमा युज गराइरहेछ। अब यो चाहिँ अडिट गर्यो भने सिधै फस्यो कि, अडिट गर्यो कसैले इन्स्पेक्सन गर्यो भने इन्टरनेसनली जुन रिकग्नाइज हुन्छ नि आईएसपी को लाइसेन्सहरु दिने माथिल्लो लेभलको अथवा गभर्नमेन्टले पनि हैन नेपालको चाहिँ टेलिकम्युनिकेशन को जुन बडी छ नि चेक गर्ने हो नि, उनीहरुले चेक गर्यो भने जम्मै फसेको, जम्मै ब्ल्याकलिस्ट नै हुन्छ। तर अब यहाँ चाहिँ त्यस्तो छैन हैन, सबै सिस्टम त्यस्तो छ कि यो यसरी चाहिँ गर्न मिल्दैन भन्छ। किनभने यसमा नोइज हुन्छ, इन्टरफेरेन्स हुन्छ हैन। टेलिकम्युनिकेशनमा पनि त्यो एउटा वायरलाई तपाईले अब गिगाबिटको स्पिड ट्रान्सफर गर्नु पर्यो भने चाहिँ यो एकदम सिंगल वायर एउटै मात्र डिभाइसमा जानुपर्छ कि। अब यसमा लाइटनिङहरु भयो, हाई भोल्टेजहरु आयो भने त्यसको लागि पनि वायर हुन्छ नि त, त्यसको लागि पनि सेपरेट गरिएको हुन्छ। यो त सोचेर बनाएको हो नि त, यो त हजारौं वर्षको लागि सोचेर बनाएको। तर हाम्रोमा चाहिँ यसरी नै गरिन्छ कि। अझै अब कस्तो हुन्छ नि 8वटा वायरमा 4वटा वायर चाहिँ के गर्छौं हामी इन्टरनेटलाई दिन्छौं, अरु 2टा वायर एउटा टेलिफोनलाई दिन्छौं, अरु 2टा वायर अर्को टेलिफोनलाई दिन्छौं। हेर्नु है, दुईटा टेलिफोन सेट चल्यो अनि इन्टरनेट पनि चल्यो कि हैन। अब यही कुरालाई 4वटालाई हामीले के गर्छौं इन्टरनेट है, अनि अर्को 4वटा वायरलाई आइपिटिभी हैन, यसरी पनि चलाउनु गरेछ। तर यो स्ट्यान्डर्ड हो त होइन। अब यो चाहिँ कस्तो भयो भने एउटा मिडियालाई म्याक्सिमम युज गर्न सक्यो कि, यो चाहिँ ट्रिक लगाएको नेपाली तरिका भनौँ न हैन। इन्डियनहरुले भन्दा ठ्याक्क उनीहरुको वर्डै छ कि एउटा मुखेमा, के कसरी मिलाउने भन्दा जुगाड भन्छ नि। जुगाड भनेको काम चलाउ सरकार भन्छ नि हामी, हो त्यो भनेको। बाहिर हेर्दा चाटकचुटुक, भित्र हेर्दा जम्मै खोक्रो हैन। तर त्यो पनि थाहा पाउँदैन कि, त्यो सिस्टममा जसले बसेर काम गर्छ त्यसले पनि थाहा पाउँछ। कस्टमरलाई के थाहा हैन। टिभीमा अब त्यो एकदम एचडी हुन्छ नि, भिडियो अन डिमान्ड हुन्छ नि, लेटेस्ट मुभी छ हैन, इंग्लिश मुभी छ। अब ठ्याक्क क्लिक गर्दाखेरि सिधा प्ले हुनु पर्यो नि, घुम्या घुमै गर्छ के हैन। त्यो घुम्नुको रिजन के हो भन्दा वहाँदेखि आईएसपीबाट अहिले त प्राय सबै टिभी प्रोभाइडरहरु पनि इन्टरनेट सर्भिस प्रोभाइड गर्छन् हैन। धेरैवटा बिजनेस गर्ने अहिले हैन, धेरै कमाउने, एउटाले गर्यो अर्कोले पनि त्यही गरिरहेछ। ट्राफिक म्यानेजमेन्ट नभएर बिजोग छ सबैको, सबै आईएसपी को हालत खराब छ नेपालमा। आईपीटिभी ल्यायो सबैले, आईपीटिभी भनेको मल्टिकास्टको टेक्नोलोजी हो, एकजना पनि एक्सपर्ट छैन नेपालमा। तपाईहरु जस्तै भाइहरुले धानिरा सबै ट्राफिक ओभरलोड भएर यति ओभरलोड छ। अब त्यो एचडी को तपाई एउटा घरको टिभीले कति डाटा युज गर्छ भन्नुस् त। हामीले त्यही क्वालिटीको यतापट्टि मुभी हेर्नु पर्यो भने युट्युबमा कति ब्यान्डविड्थ लाग्छ भन्नु त, लाग्छ कि लाग्दैन। त्यो अब आईपीबाट आइरहेछ नि त, हुन त उनीहरुको लोकल ब्यान्डविड्थ हो हैन, तर पनि त लोड त हुन्छ नि। त्यसलाई म्यानेज गर्न नसकेर मल्टिकास्टिङको टेक्नोलोजी त फेरि त्यो राउटिङ स्विचिङ जानेर अनि सबै कुराहरु बुझेर अनि त्यसदेखि पछाडी हो कि। एटलिस्ट सीसीएनपीहरु राम्रो जानेर अनि मात्रै मल्टिकास्टिङको बारेमा गर्ने। अनि एउटामा केही प्रब्लम भयो भने बाहिरबाट मान्छे मगाउनुपर्छ कि, उसले त घण्टाको हिसाबले चार्ज गर्छ। हेर्नुस् उसले त भिजिट गर्यो नि, उसको त पैसा पाएको कि सल्भ होस् कि नहोस्। त्यस्तो हुन्छ कि यो म्यानेजमेन्ट गर्न नसकेर एउटै उमा चाहिँ एउटै प्लेटफर्ममा धेरै किसिमको सर्भिस हाल्यो भन्दा त्यो म्यानेज गर्न सकिन्छ त? सकिँदैन। अब त्यसको लागि त हामीले अब 10 गिगाबिटको नेटवर्क बनाउनु पर्यो नि त कस्टमर युनिटसम्म, परेन? 100 गिगाबिटको नेटवर्क बनाउनु पर्यो नि। त्यसो गर्दा पो ट्राफिक क्यारी गर्छ त। अनि स्विचहरू पनि त्यस्तै राख्नु पर्यो हैन? 2-3 लाखको स्विच राखेर भयो त भएन नि। त्यहाँ त धेरै महँगो स्विचहरू राख्नु पर्यो, डेडिकेटेड स्विच राख्नु पर्यो, अनि ट्राफिक म्यानेजमेन्ट गर्न सकिन्छ। अब हाम्रो चाहिँ होम लेभलदेखि नै हेरौँ न, क्वालिटीको कुरा गर्दाखेरि एउटा इन्टरनेटको जुन हाम्रो Cat 5 Cat 6 को केबल हुन्छ है, त्यसमा चाहिँ 2टा सर्भिस चलाएको छ। यसको मतलब के बुझ्नुपर्छ भन्दा उसले 2टा केबल किन्नु पर्थ्यो, 20 मिटर केबल हैन? उसले 20 मिटर केबल 2टा किन्नु पर्थ्यो, त्यो पनि सस्तो किन्छ। सस्तोवाला केबल त्यसलाई पनि च्यातेर चलाउँछ हो, बुझ्दै हुनुहुन्छ नि? सस्तो केबल भन्नाले नर्मली यो केबलहरूको म्याक्सिमम भनेको डिस्टेन्स 100 मिटर हो है। तर अहिलेको केबल हेर्नुहोस् 30 मिटरभन्दा बढी युज गर्नुहोस् तपाईँको कामै गर्दैन राम्ररी, पुरै लस हुन्छ। माथिल्लो तलाबाट चौथो तलाबाट तल ल्याउनुहोस् त, माथि राउटर राखेको छ अरे एकछिनको लागि है, त्यहाँदेखि तल रिसेप्सनमा ल्याएर जोडिदिनुहोस्, रिसेप्सनमा डाटा इन्ट्री गर्दाखेरि हराउँछ डाटा, लस भएर। माथि सर्भर राखेको छ भने जाँदैन। थ्योरीले त भन्छ नि हैन, थ्योरीले त 100 मिटर भन्छ, तर त्यो अनुसारको 100 मिटर पुग्नको लागि त्यो कपरको केबल, यो त भित्र त कपर हुन्छ नि। अब यसको पनि क्वालिटी हेर्नु पर्यो नि त, कति कस्तो छ, रेजिस्टिभिटी लेभल कस्तो छ हैन? त्यसको क्वालिटी हेरेर त्यसले चाहिँ कति क्यारी गर्न सक्छ हैन, कति डिस्टेन्ससम्म जान सक्छ, त्यो कुराहरू थाहा हुन्छ। अब हामी केबल हेर्दाखेरि एकदम क्वालिटी लेस क्या। अब भन्नलाई चाहिँ Cat 6 केबल भन्ने हुन्छ, तर Cat 5 को पनि क्वालिटी हुँदैन कि। यो अब ब्रान्डमा पनि त्यस्तो भइसक्यो क्या, राम्रो ब्रान्डहरू पनि बिग्रिसक्यो। किनभने अब त्यो राम्रो केबल बनाइदियो भने महँगो पर्छ, त्यो महँगो केबल कस्टमरले किन्दैन, नकिनेपछि कम्पनी लसमा गयो हैन? सामान्य कम्पनीहरू मार्केटमा आउँछ। त्यही भएर तपाईँले चाहिँ यस्तो कुराहरू पनि ध्यान दिनुपर्छ। यो सबै कुराहरू मिडियामा आउँछ। हामी के पढ्दैथ्यौँ? मिडिया कनेक्टिभिटीमा केबल बेस पनि हुनसक्छ। अब केबलमा पनि हेर्नुहोस् न, केबलमा पनि यो चाहिँ अब ट्विस्टेड पेयर केबल भन्छ है हैन? ट्विस्टेड पेयर केबल भनेको यहाँ केबलहरू चाहिँ एक जोडी बनाएर 2टा केबल यसरी ट्विस्ट गर्दै हैन, घुमाउँदै घुमाउँदै हामीले त्यो दसैँ तिहारमा पिङ खेल्छौँ नि, त्यहाँ पनि ट्विस्टेड हुन्छ कि हुँदैन, यसरी डोरीहरू घुम्या हुन्छ कि हुँदैन, त्यस्तै ट्विस्ट गरेर चाहिँ केबल बनाएको हुन्छ। त्यही भएर ट्विस्टेड पेयर केबल भनेर भनेको हैन? जोडी जोडी बनाएको हुन्छ, जम्मा 4 जोडी हुन्छ। केबल गर्दा 8वटा हुन्छ, तर त्यसलाई 4 जोडी बनाएर राखेको हुन्छ हैन? नर्मली चाहिँ 2 जोडीले काम गर्ने हो, एउटाले 2टा केबलले सेन्ड गर्ने, 2टाले रिसिभ गर्ने। पछि म भन्छु यसको केबलको पिनहरूको बारेमा हैन? केबलहरू काट्नु पर्यो, बनाउनु पर्यो हैन? PC to PC कम्युनिकेसन गर्नु पर्यो, फाइल यताको उता सेयर गर्नु पर्यो, सबै हैन? काम गर्नु पर्यो। अब पेनड्राइभ किन्न अलि महँगो पनि हुन्छ हैन? किनिहाल्यो भने हराउने डर, बरु एउटा केबल बोक्यो, केबल त मान्छेले चोर्दैन हैन? अहिलेको i5 i3 को सिस्टम लेटेस्ट हो भने त त्यहाँ गिगाबिट भन्ने एडप्टरको जुन स्पेसिफिकेसन गिगाबिट हो भने 1024 MBPSको स्पिड हुन्छ नि त हो। त्यसमा चाहिँ नर्मली 300-400 MBPSमा कपी हुन्छ नि एउटा सिस्टमदेखि अर्कोमा। त्यो भयो भन्दा हामी त पेन ड्राइभको त धेरै भनेको त 11 MBPS हो, म्याक्सिमममा 14 MBPS 15 MBPS हो। लास्टमा गएर त्यही हो नि, सुरुमा जति नै देखायो भने हैन र? त्यो ओरिजिनलले 3.1 यदि उसको छ भने त 50 MBPSसम्म दिन्छ भन्नुहुन्छ नि। यस्तो अब प्राय मेरो चाहिँ एक्सपिरियन्स है, मेरो एक्सपिरियन्समा चाहिँ 8 GB को पेन ड्राइभमा मात्रै राइट स्पिड पाउँछु म अहिलेसम्मको मेरो एक्सपिरियन्समा है। 32 GB हरूमा त्यो लेभलको मैले स्पिड पाएको छैन कि, जति ओरिजिनलमा पनि घटिहाल्छ नि। त्यसमा त धेरै कुरा छ हैन? आफ्नो विन्डोको कुराहरू पनि छ, विन्डोले पनि त्यो लेभलमा चाहिँ त्यो बफरिङ गर्नु पर्यो नि त, डाटा राम्ररी रिसिभ गर्न सक्नु पर्यो। सुरुमा चाहिँ अब 100 भन्दा माथि नै गइरहेको हुन्छ, लास्टमा आएर फेरि 11, 12, 13 त्यति नै हो नि हैन र? त्यतिमै झर्छ लास्टमा आएर। अझै अहिले नयाँमा त 4-5मै झर्छ हैन? म त KBPSमा पनि देख्न थालेको छु अहिले त। बरु इन्टरनेटबाट फास्ट हुन्छ क्या हैन? हाई स्पिड भएको इन्टरनेट त्यस्तो छ। कुनै मुभीहरू अथवा कुनै साइज डाउनलोड गर्नु पर्यो भने, त्यो कपी गर्नु पर्यो भने बरु युट्युबबाट छिटो हुन्छ कि हैन? 4-5 MBps तो हुन्छ इङ्ग्लिस, यता KBPS मा जान थाल्छ एकछिनमा हिट हुन्छ हैन। त्यो क्वालिटी नभएर हो के, त्यो क्वालिटी नभएर। अहिले चाहिँ अब पेन ड्राइभहरु यस्तो युज गर्नु भन्दा अहिले चाहिँ केबल युज गर्दा राम्रो, केबल युज गर्दा राम्रो, फेरि अलि सजिलो पनि हुन्छ नि त। यहाँ पेन ड्राइभमा कस्तो छ भने त्यहाँ कपी गरे फेरि यता डबल बन्द हैन। अनि यहाँ चाहिँ अब एउटा ड्राइभलाई शेयर गर्यो, यो युजरले मात्रै यताबाट लगइन गरेर दिने है भनेर त्यहाँ शेयर गरेर बनायो भने अर्कोचोटि केबल जोड्ने बित्तिकै यता एज अ CDE ड्राइभ, त्यसरी एउटा ड्राइभ नै बनाउन सकिन्छ कि यताको फोल्डर यता पर्मानेन्टली, त्यस्तो गर्न सकिन्छ। त्यो मेथडहरू सिकाउँछु, त्यो फाइल सेयरिङको हो। नेपालमा त त्यही चल्ने हो हैन, सबभन्दा धेरै त्यो फाइल सेयरिङको कुराहरू हो, त्यो पनि हामी सिक्छौँ। केबलिङ सिकेर अनि त्यो फाइल सेयरिङ कुराहरू सिक्नुपर्छ, अनि त्यसबाट आइडिया हुन्छ। अनि वायरलेसमा पनि गर्नुपर्यो होइन, अनि एडहकमा मोबाइल टु मोबाइल, यो सबै कुराहरू कम्युनिकेसनमै आउँछ कि, सबै जान्नुपर्छ कि। कोही बेला केहीले पनि काम गर्दैन क्या, त्यसमा अल्टरनेटिभ वेहरू हामीले जान्नुपर्छ। किन हामीले त पर्सनल युज भन्दा पनि एउटा अफिसमा कस्तो केसमा के तरिका, कुन कुन तरिकाले हामीले कम्युनिकेसन गर्ने भन्ने कुराहरू हो कि, सबै जान्नुपर्छ। ल हामी मिडियामा थियौँ नि, अब केबलको कुरा गर्दाखेरि अब यो ट्विस्टेड पेयर केबल है, सिल्डेड र अनसिल्डेड भन्छौँ। सिल्डेड भनेको हुन त सिल्डेड नै हुन्छ सबै, त्यतिकै तार मात्रै त हुँदैन हैन। त्यहाँ अब राम्ररी बाहिरदेखि कोटेसन गरेछ, राम्ररी प्रोटेक्सन गरेछ, स्ट्रङ केबल छ भने चाहिँ त्यो सिल्डेड भनेर भन्छौँ। नर्मल हामीले घरमा चलाउने इन्टरनेटको केबलहरू पनि सिल्डेडै हो, र त्यसलाई चाहिँ स्ट्रङ सिल्ड गरेको हुँदैन के, मुसाहरूले काट्न सक्ने खालको नै भन्नुपर्छ हामीले, नर्मल नै हुन्छ। सिल्डेड र अनसिल्डेड भन्छ है, UTP र STP भनेर भन्छ केबलमा चाहिँ हामीले, सिल्डेड र अनसिल्डेड। त्यसको बारेमा अर्को टपिकमा स्पेसली पढाउँछु। हामीले अब केबल बुझ्दाखेरि यो ट्विस्टेड पेयर केबल है, एउटा ट्विस्टेड पेयर केबल भयो, अर्को के भयो टिभीको केबल हैन, कोएक्सियल केबल। कोएक्सियल केबल थाहा छ नि टिभीको केबल त हैन। टिभी अब पहिले त एन्टिना सिस्टम थियो, पछि चाहिँ अब केबलहरू अलि सस्तो हुँदै आयो, केबल सर्भिस प्रोभाइडरहरू प्रायः केबल त सबैलाई थाहा छ हो, त्यसबाट पनि हामीले कम्युनिकेसन गर्न सकिन्छ। त्यो टिभीको जुन नेटवर्क हुन्छ नि त्यो पनि नेटवर्क नै हो के, त्यसमा इन्टरनेट नै चल्नुपर्छ, त्यहाँ इन्टरनेट नै सर्भिस युज गर्नुपर्छ भन्ने होइन कि। नेटवर्क सबै नै नेटवर्क हो, कुनै पनि त्यसमा डाटा त आइरहेछ नि त, टिभीको डाटा हो, त्यो चाहिँ नेटवर्क हो कि। नेटवर्क चाहिँ त्यसरी बुझ्नुपर्छ, हामीले खालि इन्टरनेटै चाहिन्छ त्यो चाहिँ नेटवर्क हुन्छ होइन, हामीले यस्तो केबलै युज गर्नुपर्छ भन्ने होइन। जुनसुकै पनि हुनसक्छ, फ्युचरमा कुनै नयाँ टेक्नोलोजी आयो भने त्यसलाई पनि हामीले चाहिँ बुझ्नुपर्छ है। टिभीको केबल भयो, अनि हाम्रो यो इन्टरनेटको केबल भयो, ट्विस्टेड पेयर केबल, त्यो चाहिँ केबलमा पर्यो। अनि यता फाइबर अप्टिक पनि हामीले केबलमै राख्दा हुन्छ, फाइबर अप्टिकलाई पनि केबलमै राख्दा हुन्छ, केबलको सर्भिस है। त्यो चाहिँ मिडियम के, कसरी डाटाहरू हामीले सेयर गर्छौँ एउटादेखि अर्कोमा, कम्युनिकेसन कसरी गर्छौँ भन्ने कुराहरू भयो। अनि वायरलेसमा धेरै कुराहरू छ, ब्लुटुथ छ होइन, अनि अहिले त अब नयाँ नयाँ आइरहेछ हैन, टेक्नोलोजीहरू धेरै नयाँ टेक्नोलोजीहरू आएको छ। अनि सेटेलाइट कम्युनिकेसनहरू भयो, अनि हाम्रो चाहिँ यो वाइफाईहरू भयो हैन, यसमा पनि 3G 4Gहरू धेरै छन् त फ्रिक्वेन्सीहरू, यसको पनि अब लाइसेन्सहरू हुन्छ। हामीले नर्मल्ली पब्लिकली युज गर्न पाउने वाइफाईहरूमा हामीले पैसा तिर्नु पर्दैन यो फ्रिक्वेन्सीको लागि। अरू कुनै स्पेसिफिक फ्रिक्वेन्सी चलाउनु पर्यो, जस्तै टावर टु टावर हुन्छ नि, त्यो कुनै पनि टेलिकमहरू हामीले रजिस्टर गर्यौँ, नयाँ टेलिकम बनायौँ भने तिनीहरूको लागि अलगै ब्यान्ड हुन्छ क्या फ्रिक्वेन्सी हैन। त्यो फ्रिक्वेन्सी चाहिँ किन्नुपर्छ लाइसेन्स, त्यो चाहिँ एकदम महँगो हुन्छ। एउटा टेलिकम रजिस्टर गर्नु भनेको त्यही फ्रिक्वेन्सी किन्नु हो क्या, त्यसरी बुझ्नुहोस्, यति महँगो हुन्छ। त्यो फ्रिक्वेन्सी भन्दा उसले 1 हर्ज पनि यताउताको युज गर्न पाइँदैन कि, त्यो ब्ल्याकलिस्टमा पर्छ। तर गभर्मेन्टले चाहिँ पाउँछ, किनभने आफ्नो हो नि त हैन, गभर्मेन्टले चाहिँ आफ्नो पर्पजको लागि गर्न पाउँछ। तर त्यो फ्रिक्वेन्सीले अरूलाई असर पार्नु हुँदैन, त्यस्तो हुन्छ, त्यो लाइसेन्सहरू लिनुपर्छ, त्यस्तो खालको हुन्छ। त्यो सबै वायरलेसको भयो कि, धेरै किसिमको हुन्छ नि त वायरलेस। हामी त अब नर्मली वाइफाई चलाउँछौं अनि वाइफाईमा 2.4 GHz र 5 GHz, त्यही हो हामीले धेरै चलाएको भनेको। अनि जुन टावरहरू हुन्छ नि, ISP को सानो सानो वाइफाईको त्यो रिपिटरहरू हुन्छ हैन, धेरै ठाउँमा छ नि सानो सानो टावरहरू राखेको हुन्छ, तिनीहरूले पनि लाइसेन्सहरू किनेको हुन्छ। यदि यो हाम्रो जस्तो वाइफाईको सिग्नल होइन भने अब यसले त लङ डिस्टेन्ससम्म भेट्दैन नि त हैन, त्यही भएर उनीहरूले अलग्गै फ्रिक्वेन्सीहरू युज गरे हुन्छ। जस्तै एनसेलले भयो, स्मार्टले भयो, NTCले भयो हैन, अरू नयाँ पनि आउँदैछ। यिनीहरूले चाहिँ अब त्यो माथिको जुन टावर हुन्छ नि मोबाइलको, त्यसले चाहिँ अरू नै फरक फ्रिक्वेन्सी युज गर्छ, जुन चाहिँ हाम्रो यो एडप्टरले रिसिभ गर्न सक्दैन, वाइफाईको एडप्टरले रिसिभ गर्न सक्दैन, किनभने यसको रेन्ज भनेको सर्टेन हुन्छ। है सर्टन रेन्जसम्म मात्रै यसले रिसिभ गर्न सक्ने हो। यसले चाहिँ नर्मली 2.4 र 5 गिगाहर्जमा काम गर्छ है। त्यो फ्रिक्वेन्सीहरुको लागि चाहिँ उनीहरुले किन्नुपर्छ लाइसेन्स किनेर आफ्नो लागि आफ्नो कम्पनीले त्यो डिभाइसको फ्रिक्वेन्सी त्यतिमै सेट गरेर चलाउने हो कि यताबाट जुन फ्रिक्वेन्सीमा पठाउने अर्कोतिरबाट त्यहीमा रिसिभ गरेर त्यसरी चलाउँछ। त्यस्तो कन्सेप्टले हुन्छ। अब कतिजना त इलेक्ट्रोनिक्सहरु सकेर बीटीएसहरुमा काम गर्छ हैन। अहिले त अब त्यो डिभाइसहरु जोड्ने हैन त्यही हो। अनि माथि सर्भर लेभलमा 1-2 जनाले ह्यान्डल गर्न सकिन्छ। मसँग धेरै मान्छेहरु त बीटीएसमा काम गर्ने 2-3 वर्ष काम गर्ने त्यहाँले छोड्दिने त्यो फिल्डले छोड्दिन्थ्यो के प्राय खोइ किन हैन। इन्टरनल रिजन थाहा छैन तर छोड्दिने के त्यहाँ ग्रोथ नदेख्ने अनि फेरि यता राउटिङ स्विचिङमा आउने के। आखिर त टेलिकमको मान्छे हो नि त। इलेक्ट्रोनिक्स एन्ड टेलिकम्युनिकेसन भनिसकेपछि डिजिटल कम्युनिकेसन पढिसकेपछि उनीहरूले आँखा चिम्लेर यहीमा लाग्नुपर्छ कि अरू उपाय छैन कि। अब चिप बनाउने कम्पनीहरू हैन त्यस्तो म्यानुफ्याक्चर गर्ने कम्पनीहरू इनोभेटिभ टाइपको हुन्छ नि त्यस्तो कम्पनीमा काम पाउनु पर्यो त्यसको पछाडि कुद्नु पर्यो। त्यो प्लेटफर्म भेटेन भने यतैपट्टि काम गर्नुपर्छ। उसको लागि टेलिकम नै हो कि। टेलिकममा पनि अब उसलाई आइएसपीमै बसेर गर्न मन लाग्यो भने राउटिङ स्विचिङ गर्ने त्यस पछाडि सर्भिस प्रोभाइडर गर्ने। सर्भिस प्रोभाइडरमा चाहिँ बीजीपी एमपीएलएसको हुन्छ डिफ्रेन्ट कम्पनीलाई कसरी लिङ्क गर्ने हैन कसरी कम्युनिकेसन गर्ने त्यस्तो टाइपको हुन्छ कि। कस्टमर ह्यान्डलिङ यस्तो केबलिङ लगायत सबै कुराहरू पढ्नुपर्छ। एडिएसएलको टाइपहरू सर्भिसहरू फ्रिक्वेन्सीहरू त्यसको सर्भरमा बसेर कसरी म्यानेज गर्ने त्यस्तो कन्सेप्टहरू पढ्नुपर्छ सर्भिस प्रोभाइडरमा चाहिँ त्यो हुन्छ है। यता टेलिकम्युनिकेसनमा चाहिँ आइएसपीमा बस्नको लागि चाहिँ त्यस्तो हुन्छ। हुन त राउटिङ स्विचिङले पनि गर्छ तर उनीहरूले अलिक यो सर्भिस प्रोभाइडरमा चाहिँ अलिक टेलिकमकै लागि फोकस गरेको हुन्छ कि। राउटिङ स्विचिङले चाहिँ के भन्छ भने एउटा ठुलो इन्टरप्राइज कम्पनीमा इन्टरनेट ल्याएर जोडिन्छ त्यहाँभित्रको जम्मै म्यानेज गर्छ क्या। डाटा सेन्टरको नेटवर्क लगायत ठुलो होइन सबै कुराहरू म्यानेज गर्नको लागि चाहिँ नर्मली राउटिङ स्विचिङ गरे। ल बस भाइ ल हेर्नै पर्दैन ल कुरा बुझ्यो। मिडिया कनेक्टिभिटीको लागि केबल हैन केबलमा हाम्रो अब क्याट 5 क्याट 6 केबल हैन ट्विस्टेड पेयर केबल भन्छौँ हामी। त्यस पछाडि अनि कोएक्सियल केबल हैन अनि हाम्रो जुन टेलिफोनको पनि त केबल छ नि त्यहाँ पनि त कम्युनिकेसन भइरहेको हुन्छ हुँदैन र हुन्छ। यसरी केबलको सर्भिसहरू भयो हैन। अनि वायरलेसमा धेरै तरिकाको वायरलेस कम्युनिकेसनहरू छ फ्युचरमा जे जे आउँछ त्यो पनि सम्झिनुपर्छ। त्यो सबै मिडियामा पर्छ। फाइबर अप्टिक भयो। यसरी चाहिँ हाम्रो कम्युनिकेसन गराउने जसले काम गर्छ त्यो मिडिया हो है। त्यस्तो मिडिया हुन्छ। यो मिडिया किन युज गरेको भन्दा हामीले कम्युनिकेसन गराउनको लागि। कम्युनिकेसन किन भन्दा हामीलाई चाहियो नि त एउटा सिस्टमको डाटा अर्कोमा चाहियो हैन। यहाँ अब कस्तो पर्पजको लागि कम्युनिकेसन गर्दै हुनुहुन्छ त्यो तपाईँमा डिपेन्ड हुन्छ हैन। तपाईँले चाहिँ अब सिस्टम खोल्ने बित्तिकै सबै सर्भरहरूलाई डस एट्याक मात्रै गर्ने हो कि सबै डाउन गर्दै बस्ने हो कि हैन। त्यो पनि त कम्युनिकेसन भइरहेछ नि त छैन र। कस्तो पर्पजको लागि गर्नुहुन्छ त्यो तपाईँमा डिपेन्ड हुन्छ। अब कम्युनिकेसन गर्दाखेरि एउटा मिडिया चाहियो हो चाहियो नि त। मिडिया चाहियो कसरी कम्युनिकेट गर्ने जस्तै बाटो के मिडिया भनेको एउटा एक ठाउँदेखि अर्को ठाउँमा हाम्रो डाटाहरू सर्भिसहरू सेन्ड रिसिभ गर्नको लागि यसरी मिडियम चाहियो। अब मिडियम मात्रै भएर पनि पुग्दैन क्या। यहाँ अब केही न केही प्रोटोकलहरू चाहियो चाहिएन। यहाँ प्रोटोकलहरू चाहियो यता पनि के चाहियो प्रोटोकल चाहियो। अब मैले जस्तै केही खोलेर है मैले कुनै साइटहरू ब्राउज गरेँ भने साइलेन्ट गर्नु धेरै नै ट्याङ गर्न थाल्यो त सबै साइलेन्ट गरौँ ल एकदम डिस्ट्र्याक्ट गर्छ मोबाइलले चाहिँ। हामीले कुनै अब साइटहरू यसरी खोल्यौँ कुनै पनि सर्भिसहरू खोल्यौँ भने यहाँ माथि हामीले HTTP HTTPS भनेर लेखाएको छ नि हैन। यो प्रोटोकल हो कि HTTP HTTPS भनेर लेखाएको छ यो चाहिँ प्रोटोकल हो। ब्लुटुथ अफ भयो क्या हेर्नु है हामीले यहाँ एचटीटीपी एचटीटीपीएस भनेर लेखेको छ नि, यो चाहिँ के हो त? प्रोटोकल हो है। यो प्रोटोकल हो। खासमा यो किन लेखिएको भन्दाखेरि हाम्रो यो वेबसाइटमा जे जे छ नि भनेर जे छ भन्नाले यही डाटा छ जुन डिस्प्ले भयो त्यही हैन। वेबसाइटबाट जुन डाटाहरू आइरहेको छ नि हाम्रो सिस्टममा के को कारणले आइरहेछ भन्दा यो प्रोटोकलको कारणले आइरहेछ कि है। यो प्रोटोकलको कारणले आइरहेछ। यहाँ त लक छ नि त। लकको मतलब के हो त? यो सिक्योर छ, सिक्योर छ। फेरि हामी के भन्छौँ नि एचटीटीपीएस र एचटीटीपीको फरक के हो भन्दा सोद्धाखेरि एचटीटीपीएस सिक्योर छ, एचटीटीपी छैन भन्छ हैन। त्यसैले सजिलै त भन्न मिल्दैन। अनि फेरि के पनि बुझ्छौँ भने हामी आफै मिलाएर पनि बुझ्छौँ के कति कुराहरू नेपाली तरिकामा। त्यो मेरो सिस्टम सिक्योर छ भनेर बुझ्छौँ के हैन। त्यहाँदेखि अलि धेरै बुझ्दाखेरि त्यो सर्भर चाहिँ सिक्योर छ है एचटीटीपीएसमा। एचटीटीपीएस हामीले टाइप गरेर कुनै कुरा खोल्यौँ भने जस्तै फेसबुकहरू गुगलहरू जुन पनि अलि सेन्सिटिभ सर्भिस छ नि हैन, त्यो चाहिँ अलि हामीलाई हाम्रो कम्युनिकेसन लिक भयो भने हामीलाई डर हुन्छ। त्यस्तो खालको जुन साइटहरू हुन्छ भ्यालुएबल साइटहरू त्यहाँ चाहिँ एचटीटीपीएस हुन्छ क्या, प्रायः आफै यो खुल्छ। किनभने उनीहरूले सेक्योर कम्युनिकेसनको लागि बनाएको हो कि खासमा। तर हामी चाहिँ यो सिस्टम सेक्योर छ भन्छौँ एचटीटीपीएसमा, अनि फेरि सर्भर सेक्योर छ पनि भन्छौँ कि। सर्भर र यो सिस्टमको सेक्युरिटीसँग यसमा मतलबै छैन। यसमा मतलब के छ भने एउटा माथि सर्भर छ, बिचमा मिडिया छ। अब मिडियामा हेर्नु है, मिडियामा यहाँ एनटिसी होला हैन, यहाँ चाहिँ एनसेल होला, यहाँ 100 आइएसपी हुनसक्छ। यहाँ धेरैवटा कन्ट्री हुँदै हुँदै लास्टमा त्यो सर्भरबाट फेसबुकबाट अथवा गुगलबाट डाटा कहाँ आएको छ हाम्रोमा। किन मैले क्लाइन्ट लेखेँ? मैले त्यो सर्भिसलाई चलाउँदैछु, त्यही भएर मैले क्लाइन्ट लेखेँ। यदि गुगलले पनि मेरो सिस्टमबाट केही फाइलहरू डाउनलोड गर्दैछ हैन, मेरो सिस्टमबाट फाइलहरू लिँदैछ भने मैले चाहिँ गुगलको कोही इम्प्लोइलाई यहाँदेखि एउटा फोटो पठाइदिएँ, ल है मेरो फोटो है भनेर। उसले मेरो फोटो रिसिभ गर्यो भने ऊ मेरो क्लाइन्ट भयो। किनभने मेरोबाट उसले सर्भिस लिँदैछ नि हैन। हो, त्यो भनेको क्लाइन्ट हो। सर्भर भनेको सर्भिस दिने हो। सर्भर भनेपछि यत्रो ठुलो हैन सिस्टम हुनुपर्ने, पावरफुल हुनुपर्ने भन्ने कन्सेप्ट होइन कि। अहिले एन्ड्रोइड डिभाइसहरू छ नि, सानो सानो आइओटी डिभाइसहरू, त्यहाँबाट सर्भिस लिनु हो भने त्यो तपाईँको लागि सर्भर हुनसक्छ नि। भन्नुभयो नि सर्भर भनेको त्यो कन्सेप्ट हो। जसले चाहिँ सर्भ गर्छ, सर्भिस दिन्छ, त्यो सर्भर। जसले लिन्छ त्यो क्लाइन्ट हो। सर्भर क्लाइन्टको कन्सेप्ट चाहिँ त्यो है। अब हेर्नुहोस् है, यहाँ फेसबुकको सर्भर छ, मैले यहाँ जस्तै बिङको सर्भर छ है, मैले https://bing.com खोलेँ, इन्टर गरेँ। अब यहाँदेखि मेरो क्लाइन्टदेखि मेरो सिस्टमदेखि सर्भरसम्मको जुन कम्युनिकेसन छ नि, बिचमा त हेर्नु मिडिया छ, बिचमा कतिवटा आइएसपी छ, वायरलेसबाट पनि हुनसक्छ हैन, फाइबर अप्टिकबाट हुनसक्छ, अथवा यहाँदेखि आइएसपी इन्टरनेट सर्भिस प्रोभाइडरसम्म फाइबर अप्टिक होला, त्यो आइएसपीदेखि अर्को आइएसपीसँग वायरलेस होला, त्यहाँदेखि उता अर्को, त्यहाँदेखि अर्को फेसबुकको सर्भरसँग केबलमा होला। जे पनि हुनसक्छ कि सक्दैन, मिडिया जे पनि आउन सक्छ बिचमा। तर हामीलाई चाहिएको सर्भिस यहाँदेखि यो सोर्सदेखि यो डेस्टिनेसनसम्मको जति पनि कम्युनिकेसनहरू छ त्यो सबै इन्क्रिप्टेड हुन्छ, सिक्योर हुन्छ। भन्नको मतलब हामीले त्यसलाई क्याप्चर गरेर बीचमा त्यो कम्युनिकेसनलाई क्याप्चर गरेर खोलेर हेर्यौँ भने हेर्न त सक्छौँ तर हामीले पढ्न सक्दैनौँ। जस्तै मान्छेको बोल्ने तरिका पनि हुन्छ नि, कोडमा बोल्छ नि, दुईजना कोडमा बोल्छ, अरू यसरी हेरिरहन्छ क्या, शङ्का त गर्छ तर बुझ्नै सक्दैन हैन। सानोमा चल्थ्यो नि हैन, त्यस्तो बच्चा हुँदा स्कुल पढ्दाखेरि गऱ्यो नि त्यस्तो कोडमा बोल्ने। हो, त्यो कोडमा बोल्दाखेरि अब साथीको अलग कोड हुन्छ क्या, आफ्नो हैन, ग्याङ हुन्छ नि त त्यहाँ। त्यो एउटा ग्याङले अलग कोडमा बोल्ने, त्यो कुरा अर्कोले डिक्रिप्ट गर्न सक्छ त? सक्दैन। त्यो चाहिँ सेक्योर हो के, उनीहरूको लागि त सेक्योर हो नि त, तर बुझ्नेको लागि हो त होइन। यहाँ कस्तो हुन्छ भने सर्भरबाट क्लाइन्टमा जति पनि कम्युनिकेसन हुन्छ त्यो चाहिँ सेक्योर हो है भनेको। त्यो कम्युनिकेसन सेक्योर भनेको यहाँ बिचमा यतिदेखि यतिसम्म जे जे कुराहरू भइरहेछ त्यो सेक्योर हो भनेर भन्न खोजेँ। यसको मतलब क्लाइन्ट सेक्योर, सर्भर सेक्योर भने होइन, त्यसको कुरै आउँदैन, त्यो हुँदै होइन, त्यो एकदम गलत कुरा हो। कम्युनिकेसन सेक्योर भनेर भन्ने हो। फेरि यहाँ एचटीटीपी मात्रै आयो भने, कुनै कुनै बेलामा हामी फेसबुक खोल्छौँ नि, एचटीटीपी मात्रै आयो भने बुझ्नु तपाईँलाई बिचमा बसेर कसैले म्यान इन द मिडल एट्याक गरिरहेको छ भन्नाले यहाँको तपाईँको एचटीटीपीएसको कम्युनिकेसन कसैले एउटा ह्याकरले रिसिभ गरेर यहाँदेखि यहाँसम्म चाहिँ एचटीटीपीको कम्युनिकेसन गराइरहेको छ ह्याकरसम्म। ह्याकरदेखि फेसबुकसम्मको कम्युनिकेसन चाहिँ के भइरहेछ? एचटीटीपीएस भइरहेछ। बुझ्नुभयो नि? यसरी काम गरिरहेछ। यसरी थ्योरेटिकल त हेर्नु पोसिबल छैन हैन। एचटिपी यो डिजिटल सर्टिफिकेटहरु रिट्रिभ हुँदैन भनेर भन्छौँ है, स्ट्रङ हुन्छ भनेर। तर के गर्छ भने ह्याकरले नर्मल्ली तपाईले राउटरमा डाटा पठाउनु हुन्छ नि हैन, राउटरमा डाटा पठाउनु हुन्छ, म नै राउटर हो भन्दिन्छ के आइडेन्टिटी युज गर्छ त भन्दा म्याक एड्रेसहरु राउटरको म्याक उसले लगाइदियो भने म्याक एड्रेस राउटरको म्याक एड्रेस ह्याकरको सिस्टममा उसले इम्प्लिमेन्ट गर्यो भने हाम्रो सिस्टमले त ल कुन म्याक रहेछ राउटरको भन्दाखेरि यसो हेर्दा राउटरको म्याक पनि त्यही छ यता पनि त्यही छ हैन। उसले यता पठाइदिन्छ कि पठाइदिँदैन, पठाएपछि हाम्रो डाटा कहाँ गयो त सबै ह्याकरकोमा गयो। ह्याकरले बीचमा बसेर मेन इन द मिडल एट्याक यसरी गरिरहेको हुन्छ। यसको मेकानिजम भन्छु म पछि, एआरपी पढाउँछु, म्याक एड्रेस पढाउँछु, आइपी एड्रेस पढाउँछु। त्यो पढाउँदाखेरि कसरी स्विचले काम गर्छ त्यो हेर्छौँ, राउटरले कसरी काम गर्छ त्यो बुझ्छौँ। अनि त्यो बुझिसके पछाडि अनि हामीलाई थाहा हुन्छ एट्याक कसरी चल्छ, र कुन प्रोटोकललाई कसरी बाइपास गर्न सकिन्छ। अनि यस्तो यो अब अरू प्राय अब काली लिनक्सहरुको टुलहरु पनि भनिदिन्छु, त्यसलाई पनि तपाईहरुले आफूले हेर्दा हुन्छ। कुरा बुझ्नु पनि एचटिपिएस हुँदा चाहिँ यसरी सेक्युर कम्युनिकेसन हुन्छ। यसलाई क्याप्चर गरेर बिचमा खोलेर हेर्यो भने पढ्न सकिन्न, किनभने यताबाट जुन इन्क्रिप्सनहरु युज गरेको हुन्छ, यताबाट जुन इन्क्रिप्सन युज गरेर चाहिँ हामीलाई थाहा छैन हैन। प्राइभेट की, पब्लिक की, अब सिमेट्रिक एसिमेट्रिक अल्गोरिदमहरु भन्ने हुन्छ, त्यतातिर नजाउँ। यसमा चाहिँ तपाईले अब डाइरेक्टली बुझ्दा यहाँ जुन क्रिप्टोग्राफी युज भएको छ त्यो कुरा जबसम्म थाहा हुँदैन तबसम्म हामीले यसलाई डिक्रिप्ट गर्न सक्दैनौँ। जस्तै अब जुन चाबीले लक गरेर चाहिँ त्यही चाहियो नि, खोल्नलाई चाहिएन त, त्यो कन्सेप्ट हो के। एचटिपी एचटिपिएसमा यो फरक छ। एचटिपीको बारेमा हामीले अलग्गै पढ्छौँ, आज सकेको होइन, जस्ट तपाईँलाई एउटा कन्सेप्ट दिएको। कम्युनिकेसन हुनलाई प्रोटोकल चाहिन्छ, प्रोटोकल सेक्योर पनि हुन्छ अनसेक्योर पनि हुन्छ। अब तपाईको कम्पनीमा चाहिँ क्लाइन्टहरु छ, बैंकको क्लाइन्ट छ भने उसले एचटिपी भएको साइट नै बनाउनु भएन, एचटिपी बनाउनै भएन, एचटिपिएस मात्रै बनाउनु पर्यो। किन भन्दा उसको कहीँबाट बीचमा टेलिकमहरु छ, अब हाम्रो त हेर्नु न बाटोमा जताततै वायर छ, त्यहाँ काटेर फाइबरको पनि स्ट्रिम गर्न मिल्छ, लाइटमा पनि त्यस्तो पनि पाइन्छ डिभाइसहरु। त्यो चाहिँ अलिकति डेन्जर नै हुन्छ है, त्यस्तो डिभाइस युज गर्यो भने चाहिँ सबै मान्छेहरु भिक्टिम हुन्छ है। त्यो फाइबर अप्टिक नै काटेर त्यहाँबाट लाइटबाटै निकाल्न पनि सक्छ के, त्यस्तो डिभाइसहरु पनि हुन्छ। त्यो हुन्छ सबभन्दा डेन्जर हो नि। हाम्रो कम्युनिकेसन केही सेक्योर छ त, फिजिकल सेक्युरिटी छ छैन। हामीले त बरु पानीको पाइपलाई लुकाउँछौँ के हैन। त्यो पानी त भ्याङ परे पनि केही हुँदैन नि, 2 दिन काटे पनि केही हुँदैन नि हैन, जारको खाइन्छ बरु हैन। यसै जारको खाने यसै खाने हैन, नुहाउने पनि जारकोले हैन। तर हामी यो इन्टरनेटको टेलिकम्युनिकेसनको वायर जुन चाहिँ अहिले संसारै चलाइरहेछ नि हैन, आइटीको ब्याकबोन नै त टेलिकम्युनिकेसन हो। यो वायर चाहिँ हामी जताततै छोडिदिन्छौँ कि, केही छ त सेक्युरिटी? हाम्रो सेक्युरिटीको पहिलो नम्बरको फिजिकल सेक्युरिटी त्यो पनि छैन कि। डाटा सेन्टरमा सर्भरलाई जति नै घेरे पनि के गर्ने हैन, 2-3 लेयरको सेक्युरिटी गार्ड राखेर हैन, एउटा निदायो भने अर्कोले सेक्युरिटी दिनु परेन, ब्याकअप चाहियो नि त्यहाँ पनि। त्यस पछाडि एक्सेस हैन, रेटिना स्क्यान गर्ने सिस्टम हैन, फिङ्गरप्रिन्ट पासवर्ड धेरै लेभलको हुन्छ नि, 4-5 लेभलको गएर अनि त्यहाँदेखि पनि सेक्युरिटी स्पेशल लकहरु हुन्छ। एउटा केही लक क्वेशनहरु सोध्छ, त्यो उसको क्वेशन मिलाउनु पर्यो अनि मात्रै खोल्ने हो नि त लास्टमा हैन। बैंकको लकर भन्दा पनि धेरै सेक्युरिटी दिन्छौँ डाटा सेन्टरलाई, तर त्यही डाटा सेन्टरबाट ट्रान्सफर भएर गएको सर्भिसहरु हैन, क्लाइन्टसम्म पुग्ने जुन हाम्रो कम्युनिकेसनको मेथडहरु हुन्छ, मिडियाहरु हुन्छ, त्यो अनसेक्योर छ के। भनेपछि यस्तो कुराहरु चाहिँ मिडिया चाहिँ हामीले सेक्योर युज गर्नुपर्छ, र यो मिडियालाई पनि हामीले म्यानेज गर्नुपर्छ राम्ररी। यसलाई पनि राम्ररी म्यानेज गर्यो भने सजिलो हुन्छ। क्रिप्टोग्राफी पनि युज गर्नु पर्यो कि, सेक्युरिटीको प्रोटोकलहरु पनि त्यस्तै राम्रो युज गर्नु पर्यो। एचटिपिएस नै हुनु पर्यो बैंकमा, हरेक बैंकमा। एचटिपी भएको साइटहरु युज गर्दै नगर्ने भन्ने हैन। सामान्य छ, तपाईले केही अब केही मुभीहरु राखेछ अथवा केही फोटोहरु केही राखेछ एचटिपीमा छ, त्यो साइट चलाउन सक्नुहुन्छ। तर त्यसमा चाहिँ अब बैंकको क्रेडिट कार्ड युज गर्ने हैन, अनि अरू कुराहरु आफ्नो पर्सनल इन्फर्मेसनहरु अपलोड गर्ने हैन, त्यस्तो अलिक कन्फिडेन्शियल कुराहरु चाहिँ एचटिपी को साइटबाट भर्सक युज नगर्नु। किनभने बीचमा बसेर कसैले क्याप्चर गर्न सक्छ, क्याप्चर गरेर त्यसलाई खोलेर हेर्यो भने जम्मै रिड गर्न सक्छ, सबै कुरा रिडेबल हुन्छ। इभन तपाईले सेन्ड गरेको मुभीहरु, पिक्चरहरु, जे जे छ कम्युनिकेसन तपाईले गरेको च्याटहरु जम्मै खोलेर हेर्न सक्छ। त्यही भएर अब एउटा मेन कुरा त हामीले के बुझ्नु पर्यो भन्दा हामीले कुनै पनि कम्पनीलाई वेबसाइटको सजेसन दिँदाखेरि तपाईले HTTPS भएको नै बनाउनुस्, HTTP भएको बन्द गरिदिनुस् भन्नुहुन्छ हैन। र आफ्नो कम्पनीमा मात्रै चलाउने हो नि त, हामीले भित्र मात्रै भन्यो भने जेसुकै चलाउनुस्, के टेन्सन भयो त, त्यहाँ कसैले आएर ह्याक गर्छ त, गर्दैन। तै पनि भित्र भन्दा हाम्रो कम्प्युटरमा त अब अलरेडी एक्टिभेटेड भएको अपरेटिङ सिस्टम हाल्ने हैन, इन्टरनेट डाउनलोड म्यानेजर क्र्याक भर्जनको हाल्ने हैन, सक्सेसफुल ह्याकर हुने हैन, हालेर हैन सबैलाई आइजन म हालिदिन्छु भन्ने हैन, बोलाइबोले हालिदिने। अनि मेरो त्यस्तो एक्टिभेटेड गेम छ, लेले मोबाइल भन्ने हालिदिने, बुवाआमाको मोबाइलमा पनि हालिदिने थाहा नपाइकन हैन। मान्छे किचनमा पुगेर आउँदाखेरि यता सबै ब्याकडोर हैन, सबै भाइरसहरू हालिदिन्छ। अनि दिदीबहिनीको सिस्टमहरुमा हालिदिने, अनि ठुलठुलो अलि हुन्छ नि प्रोफाइल भएको मान्छेकोमा, केटाकेटीले त ए मसँग त एकदम फुल भर्जन छ ल्याउनुस् भनेर हैन ह्याकर हुनाले हालिदिने। त्यो हालिदिएपछि त भिक्टिम भयो भएन, त्यो एक्सेस भयो, एक्सेस भएपछि उसको बिजनेस डाउन भयो, उसको बिजनेस रिस्क हुन्छ। अब उसले कल सेन्टर चलायो भने उसको डाटा, उसको कम्युनिकेसन सबै अर्कोले लान्छ, ऊ लसमा जान्छ, उसलाई थाहा हुँदैन, ऊ भिखारी भइसक्छ, थाहा हुँदैन 4-5 वर्षमा। अनि कुनै दिन थाहा हुन्छ, अनि त्यसले इथिकल ह्याकिङ पर्छ कि फेरि हैन। त्यस्तो त कति एक्जाम्पल छ। इथिकल ह्याकिङ नर्मल्ली अब नेपालको त 50-60 हजारदेखि लिएर 85,000सम्म भन्छ है, हेरी हेरी। त्यस्तो चाहिँ फस्यो भने, बिजनेसमा फस्यो भने म 2 लाख नै तिर्छु तर मलाई एक्लै इथिकल ह्याकिङ सिक्नु पर्यो भन्छ क्या फेरि। अनि उसको जुन पेन छ नि, उसको सिनेरियो र अरूको मिल्दैन के। उसले के सिक्न खोज्छ भने कसरी ह्याक हुन्छ र अर्को कुरा कसरी ह्याक गर्नेतिर लाग्छ कि, किन उसले आफ्नो कम्पिटिटरलाई यसले गर्दा मेरो ह्याक भयो भन्छ नि त अरूलाई हैन। ह्याकरले भन्दैन क्या यो मेरो कम्पिटिटर छ, यसले मलाई सकायो भनेर भन्छ कि। उसले सिकेर चाहिँ त्यही कुरामा चाहिँ देशको सबै मान्छेलाई सेक्युरिटी दिनुपर्छ हैन, त्यही बिजनेसको मान्छेलाई त हेल्प गर्न सक्यो नि त, छिटो मोटिभेट हुन्छ नि त हैन। तिनीहरूलाई गाइड गर्न सक्यो, तिनीहरूलाई अवेरनेस दिन सक्यो हैन, गाइडलाइन्सहरू गर्न सक्छ। तर उसले चाहिँ कम्पिटिटरलाई ह्याक गर्नलाई सिक्छ क्या। नेपाली र इन्डियनमा चाहिँ त्यस्तो हुन्छ। कसैले अब लट्रीको साइटहरू छ भने अनि यसले धेरै कमायो, मलाई यसलाई ह्याक गर्नु पर्यो, ह्याकिङ सिक्ने भन्दै आउँछ हैन। अनि के छ त तपाईँको भन्दाखेरि एउटा त्यस्तै केस आयो कि, तपाईँ चाहिँ के गर्नुहुन्छ नि यो अर्काको ह्याक गर्दै हिँड्ने भन्नुहुन्छ, तपाईँले जेल हालिदिउँ सिधै भने मैले हैन। अनि होइन मेरो पनि लट्री छ अरे कि तपाईँको साइट के छ भने साइट, उसको साइट भन्यो, मैले त्यति बेला उसको साइट ह्याक गरेर देखाइदिएँ कि, अनि तपाईँ जानुहोस् भन्ने मैले हैन। मलाई त्यसको ह्याक गर्नु पर्यो क्या प्लिज, बरु कति लाग्छ दिन्छु, हेरौँ है कति लाग्छ दिन्छु, म यतिसम्म पैसा तिर्न सक्छु भन्छ होइन, धेरै एमाउन्टमा भन्छ कि। जेल गरेर बस्नुहोस् 1-2 वर्ष हैन, आफ्नो करियर डाउन हुन्छ, कहिले कुनै कम्पनी रजिस्टर गर्न पाउनुहुन्न, केही पनि तपाईले काम गर्न सक्नुहुन्न हैन अफिसियल रूपमा। अनि थाहा हुन्छ लाइफ डुबेपछि भनेपछि, अनि मात्रै डराउँछ कि, तै पनि छोड्दैन, पैसा दिन्छु यसो मिलाइदिनु न भन्छ। हो त्यस्तो सर्भिस गर्न मान्छे डुब्छ के ह्याकिङमा पनि। अब कसैले लटरीको साइट गराएको छ भने त्यसलाई HTTPमा गर्नुभयो त भएन, HTTPS चाहियो, किनभने सेन्सिटिभ हो नि त, त्यो बिजनेससँग रिलेटेड छ नि त हैन। त्यसमा त कन्फिडेन्सियल कुराहरू हुन्छ हैन, ब्याङ्कको साइटहरू छ भने, कलेजको साइटहरू, सबै कुराहरू यसरी HTTPSमै गर्नु पर्यो कि, सेक्योर हुनु पर्यो। र अरू पनि छ हाम्रो कम्युनिकेसन गर्दा टेलनेट SSH छ, त्यो हामी पछि पढ्छौँ। र म कहाँ थिएँ भने हामीले कम्युनिकेसन गर्दाखेरि प्रोटोकल चाहिन्छ, प्रोटोकल हामीले कस्तो युज गर्नुपर्छ, सेक्योर युज गर्नुपर्छ, कस्तो छ त सर्भिसको टाइप त्यसलाई हेरेर हैन, सेक्योर प्रोटोकल युज गर्नुपर्छ। प्रोटोकलको काम के हो, डाटालाई एक ठाउँबाट अर्को ठाउँमा म्यानेज गरेर ट्रान्सफर गर्ने, रिसिभ गर्ने काम, बुझ्नुभयो नि। बाटो छ हैन, हाइवे छ, त्यो केबल भयो हैन। अब गाडी कसरी चल्छ, त्यसको इन्जिन चल्छ हैन, ड्राइभरले चलाउँछ, ड्राइभर त अब हामी युजर भयो हैन, अपलोड गर्ने, डाउनलोड गर्ने, पठाउने ओर्ने सबै हामी भयो, हामीले कमान्ड दिने हो नि त। अब कमान्ड ग्राफिकलबाट पनि गर्न सकिन्छ क्लिक गरेर, अथवा हामीले कमान्डबाटै गर्ने हो कि, कमान्डबाट डाउनलोड गर्ने हो कि हैन। अहिले त अब कमान्डबाटै युट्युब भिडियोहरू डाउनलोड गर्छन् हैन, हेर्न त सकिएन ब्ल्याक स्क्रिनमा हैन, सबै कुरा कमान्डबाट पनि गर्न सकिन्छ, ग्राफिकलबाट पनि हामीले कमान्ड दिन सकिन्छ। अब त्यो प्रोटोकललाई कसरी काम गरोस्, प्रोटोकलले कस्तो तरिकाले त्यसले कम्युनिकेसन गरोस् भनेर हामीले नर्मली युजरले चाहिँ हैन त्यसलाई चाहिँ एक्सन गर्ने हो कि, कमान्ड दिने हो। र प्रोटोकलले चाहिँ जस्तै अब गाडीमा कस्तो हुन्छ त इन्जिन चल्छ त्यहाँदेखि गाडी कुद्दै जान्छ नि अर्को ठाउँमा लगेर राखिदिन्छ, त्यो सबै मेकानिजम चाहिँ प्रोटोकल जस्तो भयो कि बुझ्नुभयो नि। प्रोटोकलको काम चाहिँ थियो सेटअप रुल्स एन्ड रेगुलेसन। अब हिँड्दा हिँड्दै भिरबाट हाम फाल्ने हो कि होइन, त्यो हुन्छ त हुँदैन, किन उसको रुल छ नि त। अनि यो घेरादेखि उता जानु हुँदैन भनेर होइन, अहिले एआई पनि आएको छ नि होइन, भनेपछि त्यो पनि त प्रोटोकलले जसरी काम गर्छ नि हो त्यो प्रोटोकललाई हेल्प गर्ने हो कि होइन, त्यसले कमान्ड दिने हो नि त। कमान्ड मान्छेले जसरी चलाउँछ नि त्यो चलाउँदाखेरि त भित्र त इनपुट जान्छ नि, त्यो कुरा चाहिँ अब उसले हेरेर गुगलको म्याप हेरेर अगाडि रियल टाइममा सबै कुरा हेरेर डिटेक्सन गरेर अनि उसले कमान्ड दिने हो कि। कुद्दा कुद्दै बिचैमा गाडी आइदियो भने होइन धेरै रिक्स छ नि त, अब उसले त्यो रोकिनु पऱ्यो परेन हो। वास्तवमा यो सबै कुराहरू प्रोटोकलले गर्ने हो कि इन्टरनल्ली, प्रोटोकलको चाहिँ त्यसरी बुझ्ने। अब प्रोटोकलमा पनि त आइडेन्टिटी हुन्छ नि त होइन, आइडेन्टिटी हुन्छ। जस्तै तपाईले अब आफ्नो सिस्टममा कम्युनिकेसन गर्दाखेरि इन्टरनेट डाउनलोड म्यानेजरबाट केही युट्युबको मुभीहरू डाउनलोड गर्नुभयो भने अनि अर्कोपट्टि फेसबुकमा फोटो डाउनलोड गर्नुभयो भने त्यो फोटो यतापट्टि इन्टरनेट डाउनलोड म्यानेजरमा त आउँदैन नि त, त्यसको पोर्टहरू फरक हुन्छ नि, आइडेन्टिटी फरक हुन्छ, प्रोटोकल फरक हुन्छ। हामीले कलिङ गऱ्यौँ भने स्पेसली त्यो प्रोटोकलले कलिङको मात्रै काम गरिरहेको हुन्छ, त्यहाँ अरू डाटा ट्रान्सफर हुन्छ त हुँदैन। भिडियो कलिङ भोइस कलिङको लागि अलग्गै प्रोटोकलहरू युज गर्छौँ हामी होइन, अनि ब्राउजिङको लागि यो एचटिपी एचटिपिएसहरू युज गर्छौँ धेरै होइन, भित्र च्याटहरू गर्दाखेरि अलग प्रोटोकल युज हुनसक्छ। यसरी फरक फरक कामको लागि फरक फरक सर्भिसको लागि फरक फरक प्रोटोकलहरू हामीले युज गर्छौँ। जस्तै एउटा ठुलो डिपार्टमेन्टमा मल्टिपल छ नि, एउटा अफिसमा धेरैवटा डिपार्टमेन्टले अलग अलग काम गरे जस्तो कि हामीले ब्याङ्कमा गएर क्यास कहाँ जम्मा गर्ने भन्ने कुरा हामी हेर्छौँ नि त, हेर्दाखेरि त्यो ठ्याक्क देख्छौँ क्या लेखेको छ नि, त्यहाँ लेखेको छ त्यो भनेको चाहिँ आइडेन्टिटी हो क्या, आइडेन्टिटी हो। अब हामीले यो डिपार्टमेन्ट भनेर त हामीलाई थाहा हुन्छ किन गनिरहेको हुन्छ पैसा है, एउटाले दिइरहेको हुन्छ अर्कोले गनिरहेको हुन्छ, यो डिपार्टमेन्ट भनेर त थाहा पाउँछौँ। तर त्यसको रियल आइडेन्टिटी चाहिँ हामीले त्यो नाम हेर्छौँ नि त त्यहाँ होइन, क्यास भनेर लेखेको हुन्छ, डिपोजिट अथवा समथिङ लेखेको हुन्छ होइन, लेखेको हुन्छ नि त त्यहाँ सबै कुराहरू हो, त्यो हेरेर जान्दछौँ। त्यो त्यो चाहिँ नर्मली आइडेन्टिटी भयो क्या। कस्तो सर्भिसहरू त्यहाँ चाहिँ भइरहेको छ त, त्यसको लागि आइडेन्टिटीहरू हामीले त्यसरी बुझ्छौँ। त्यस्तै कम्प्युटरमा पनि हाम्रो टेलिकम्युनिकेसनमा पनि प्रोटोकल हुन्छ, प्रोटोकलको आइडेन्टिटी हुन्छ कि। तपाईँको सिस्टममा कति कुराहरू रिसिभ भइरहेको हुन्छ त, विन्डोको डाउनलोड भइरहेको हुन्छ, त्यो डाउनलोड भएको कुरा तपाईँले हेरिरहेको मुभीमा आउने हो र होइन नि, त्यसको अलग प्रोटोकल छ, तपाईँले डाउनलोड गर्दा युज हुने प्रोटोकल अलग छ। फरक फरक प्रोटोकलले फरक फरक कामहरू गर्छ। प्रोटोकल भनेको त सेट अफ रुल्स एन्ड रेगुलेसन होइन, कुन प्रोटोकलले कसरी काम गर्ने त्यो कुराहरू हुन्छ है, बुझ्नुभयो नि। प्रोटोकल भनेको त्यस्तो। हामीले मिडियाको बारेमा हेऱ्यौँ, प्रोटोकल हेऱ्यौँ। अब हामीले सबै यो काम के गर्दैछौँ त, त्यत्तिकै त टाइम वेस्ट त गरे होइन, केही त पर्पज छ नि, कम्युनिकेसन गर्दैछौँ, एउटाको डाटा अर्को ठाउँमा हामीले सेन्ड गर्दैछौँ रिसिभ गर्दैछौँ होइन, यो इन्फर्मेसनहरूको एक्सचेन्ज गर्दैछौँ, यस्तो कन्सेप्ट हो नर्मली। सेक्युरिटी फोर्सेसहरुको त्यो रेडियो कम्युनिकेसनहरु हुन्छ नि, यिनीहरुको चाहिँ कस्तो फ्रिक्वेन्सी हुन्छ सर? यिनीहरुको अब गभर्नमेन्टबाट यिनीहरुले पनि एउटा लाइसेन्स त लिएको हुन्छ है, उनीहरूको पनि एउटा संस्था हो, गभर्मेन्टकै एउटा बडी भए पनि आफ्नो संस्था हो नि त होइन, फ्युचरमा अरूले युज नगर्ने खालको उनीहरूले युज गरे हुन्छ आफूले। त्यो फ्रिक्वेन्सीको बारेमा हामीलाई थाहा हुन्न, यदि अब त्यो फ्रिक्वेन्सी क्याप्चर गर्नु पऱ्यो भने कुन फ्रिक्वेन्सीमा त्यो काम गर्दैछ र त्यसलाई रिसिभ गर्ने एडाप्टर चाहिन्छ, एडाप्टर चाहिन्छ। त्यो एडाप्टर भयो भने बिचैमा बसेर क्याप्चर गरेर त्यो सुन्न सकिन्छ है, सुन्न सकिन्छ। कुनै कुनै बेलामा अब रेडियोहरूमा पनि आउँथ्यो नि पहिले, अब माओवादीको उमा टाइममा होइन, त्यो तिनीहरूको भिडन्तहरू हुँदाखेरि त्यो कम्युनिकेसनहरू हुन्थ्यो नि वकिटकी, अरू कम्युनिकेसन हाम्रो रेडियोहरूमा सुन्ने, रेडियोहरूमै आउँथ्यो नि। तिनीहरूले चाहिँ अब फ्रिक्वेन्सी स्पेसल युज गर्न नसकेर, त्यो टेक्नोलोजीहरू राम्ररी इम्प्लिमेन्ट गर्न नसकेर होइन, त्यो फोर्सफुल्ली जुनसुकै फ्रिक्वेन्सीहरू उनीहरूले युज गर्ने कि, राम्रो ट्युनिङ नगर्ने। उनीहरूको चाहिँ अब त्यो चाहियो नि त, कुन रेन्जको फ्रिक्वेन्सी युज गर्ने भने त अब ट्रान्समिटर रिसिभर त चाहियो नि होइन, ट्रान्सिभरहरू त्यो स्पेसिफिक युनिक फ्रिक्वेन्सी युज गर्नुपर्ने उनीहरूले रेडियोमै चलाइदियो कि, हामीले सुन्यौँ समाचार होइन। अनि त्यो फोनहरू गरेको मान्छेहरूको कम्युनिकेसनहरू सुनिन्थ्यो होइन, घन्टौँ घन्टा गफ गरेको होइन सुनिन्छ नि त रेडियोमा होइन, त्यस्तोहरू हुन्छ कि। त्यो चाहिँ स्पेसिफिक फ्रिक्वेन्सीहरू युज गर्न नसक्दाखेरि चाहिँ गाह्रो भएको। फेरि फ्रिक्वेन्सी पनि स्पेसिफिक भएर पनि भएन कि, त्यो रिसिभर छ भने सुनिदिन्छ, त्यसलाई पनि त इन्क्रिप्ट गर्नु पऱ्यो नि, त्यसलाई इन्क्रिप्ट गर्नु पऱ्यो कि, त्यसलाई इन्क्रिप्ट गरेर यतापट्टि सेंडर रिसिभर में मात्रै त्यसलाई डिक्रिप्ट गर्दै चलाउनु पर्यो। बीच में क्याप्चर गर्दा थाहा हुनु भएन। जस्तो वायरलेस में पनि छ नि त, हामी वाइफाई चलाइरा छौं, क्याप्चर गर्नुस् त हुन्छ नि क्याप्चर, तर त्यसलाई खोलेर डिक्रिप्ट गर्न सकिदैन नि। पासवर्ड चाहियो चाहिएन हो, त्यो पासवर्ड चाहिन्छ भनेर त ह्याकिङ गरे त वाइफाई, हैन? त्यसरी गर्न सकिन्छ। तर वाइफाई ह्याकिङ भन्दा राम्रो चाहिँ छिमेकीको वाइफाई चलाउनु पर्यो भने सानो बच्चा छ कि छैन, टफी किनेर ल्याउने, राम्रो खालको टफी, ढुङ्गा जस्तै हान्नेकै टफीले एकचोटी हान्दाखेरि मान्दैन हैन, अर्कोचोटी लाग्ने गरी हान्ने के, अनि यसो एउटा टफी देख्छ खान्छ, खायो त एकदम मिठो हुन्छ अनि देखाउने कि आइज भन्ने, हैन? उसले त भन्छ नि त वाइफाईको पासवर्ड भन्दैन, चेन्ज गर्यो भने नि ल्याइहाल्छ, टफी दिनु न वाइफाईको पासवर्ड भन्ने। अब त मोबाइल 1 मिनट पायो भने पनि सबै कुरा हुन्छ, हुन्छ कि हुँदैन? मान्छे वाइफाई ह्याकिङ सिक्नै पर्दैन क्या, टफीले नै गर्छ क्या काम, होइन? पहिले चाहिँ अब टफी फ्याँकेर खानेकुराहरू फ्याँकेर कुकुरहरू फकाउँथ्यो होइन मान्छेले, अहिलेको जमानामा चाहिँ अब सोसियल इन्जिनियरिङको एट्याकहरू यति रियल टाइम भइसक्यो, यति प्र्याक्टिकल भइसक्यो, अहिले टफीले नै काम गर्न थालिसक्यो। टफीले धेरै राम्रो काम गर्छ, फोन कलिङबाट सबै कुरा थाहा पाइन्छ, इभन मान्छेले ब्याङ्कको पासवर्डहरू युजरनेमहरू सबै दिन्छ, मजाले फोन गर्न जान्यो भने है सबै कुरा भनिदिन्छ के, तपाईले नभनेर के भनेर बुवा मम्मीले भनिहाल्नुहुन्छ, सबै कुरा सिकाएछ छैन र? अनि यो ब्यागमा यस्तो छ हैन, यहाँ यस्तो नम्बर छ, यस्तो डकुमेन्ट छ भनेर त सबैलाई थाहा हुन्छ, सबैले भन्छ के। बिस्तारै फोकस गरे भने सोसियल इन्जिनियरिङ एट्याक भनेको सबभन्दा डेन्जर हो के, त्यसमा केही आइटीको टेक्निकल टर्म्स नै युज हुँदैन, तर पनि दिमाग लाउने हो के त्यहाँ चाहिँ, त्यसले धेरै काम गर्छ। धेरै इन्फर्मेसन छ नि हाम्रो, सबै इन्फर्मेसन छ त, डेट अफ बर्थ लगाएर सबै, हैन? फोटो फेक राख्छ, डेट अफ बर्थ भए रियल राख्छ मान्छेले, यस्तो छ। हामीले कम्युनिकेसन चाहिँ सेक्योर गर्नुपर्छ है, त्यो कुरा चाहिँ बुझ्नुपर्छ। अब हामीले नेटवर्किङ भन्ने बित्तिकै खालि कम्प्युटर मात्रै चाहिन्छ, इन्टरनेटको मात्रै कुरा हो भन्ने कुरा त अब लिमिट छैन नि, त्यो कुरा त बुझिसक्यो। जे पनि हुनसक्छ कम्युनिकेसनमा, होइन? त्यसमा कुनै न कुनै मिडियाहरू युज भएको छ, यो पनि अब फ्युचरमा डेभलप हुँदै जान्छ। पर्पज के हो त? हाम्रो इन्फर्मेसनहरू एक्सचेन्ज गर्ने, रिसोर्सहरू एक्सचेन्ज गर्ने। अब मैले यहाँ कन्ट्रोल पी हानेर प्रिन्ट गरेँ एउटा प्रिन्टरमा भने त्यहाँ अब कम्युनिकेसन युज भइरहेछ नि त, ओएसआई लेयरको लेयरहरू युज भइरहेको छ, प्रोटोकलहरू युज भइरहेको छ, त्यो चाहिँ कम्युनिकेसन हो नि त, होइन? जस्तै मैले अब एउटा सिस्टममा त्यहाँ वर्ड छ टाइप गरेँ, सेभ गरेँ, त्यहाँ केही भयो त कम्युनिकेसन भएन, त्यो त अफलाइन हो नि त। त्यसरी हामीले अनलाइन र अफलाइनको कन्सेप्ट फेरि अलिक तिमीहरूले इन्टरनेट नै हुनुपर्छ अनलाइन भन्छ कि, त्यस्तो होइन। तपाईँको सिस्टमबाट मैले फाइल डाउनलोड गरेँ नि, होइन? त्यहाँबाट मैले फाइल एक्सेस गरेँ, तपाईँको फाइल मेरो लागि अनलाइन एक्सेस हो नि त, होइन? बिचमा तार काट्दै अब अफलाइन भइयो क्या हामी, तार डिस्कनेक्ट भयो नि, अफलाइन भयो। जहाँ कनेक्टिभिटी लाइभ भइरहन्छ त्यो अनलाइन हो। अब कनेक्टिभिटी गुगल र मेरो हो कि फेसबुक र मेरो हो कि मेरो सिस्टमसँगको, या तपाईँको सिस्टम र मेरो हो, होइन? यहाँ एउटा वायर जोडेको हुनसक्छ, अथवा तपाईँले ब्लुटुथ अन गर्नुभयो, मैले पनि अन गरेँ, फाइलहरू एक्सचेन्ज गरेँ, हामी अनलाइन भयौँ क्या दुईजना, होइन? कुनै सर्भिसको एक्सचेन्ज गर्नको लागि, बुझ्यो नि अनलाइन अफलाइन हो, त्यो कन्सेप्ट हो। यो ठिक छ कन्सेप्ट। अनि लिमिटेड टु वाइफाई फाइबर भन्ने मात्र पनि छैन नि, त्यसरी बुझ्नु पऱ्यो कि, अलिक वाइड रेन्जमा नि बुझ्नुपर्छ यस्तो कुराहरू। यस्तो छ, यिनीहरूको स्पेसिफिकेसन छ है, क्याट 5 र क्याट 6 को। अहिले अब क्याट 7 पनि आएको छ, यिनीहरूले अब क्याट 5 मा 100 mbps हामीले नर्मली गर्छौँ, क्याट 6 मा चाहिँ गिगाबिटसम्म लान्छौँ है। अनि अझै अब क्याट 6E भन्ने पनि छ, होइन? अझै एडभान्स भर्जनको, त्यसमा चाहिँ अझै हाई स्पिड पनि हामीले क्यारी गर्न सक्छौँ। तर अब डिस्टेन्स 100 मिटरको भनेर भन्छौँ, तर केबलको क्वालिटी राम्रै लाउँदा पनि 100 मिटरसम्म हामीले युज गर्दैनौँ कि, युज गर्नु हुँदैन, त्यो रिस्क लिनु हुँदैन। कतिजनाले रिस्क लिएर गइहाल्छ नि इन्टरनेटको स्पिड भनेर 40-50 मिटर परसम्म लगाइदिने वायर, होइन? माथि माथि केही बाँसहरू बिचमा गाडेर गर्छ नि, होइन? एउटा रोडदेखि अर्को रोडमा लान्छ, त्यो रिस्क लिनु हुँदैन। रिस्क भन्नाले त्यहाँ लस हुन्छ क्या डाटा। सामान्य ब्राउजिङ गर्नुहुन्छ, अलिअलि बेसिक युट्युबको भिडियोहरू प्ले गर्नुहुन्छ भने खास तपाईँलाई फिल हुँदैन, तर अलि ठुलो फाइलहरू छ, 20-25 GB 50 GB को 1 TB को फाइलहरू यतादेखि उता कपी गर्नुपर्ने छ भने तपाईँको धेरै दिन लाग्छ कि, त्यो फेसबुकतिर भेटिने कता कता देखिन्छ नि आईटी को पिक्चरहरु पनि हुन्छ के धेरै मोटिभेट गर्छ त्यस्तो कुराहरुले पनि धेरै फन्नी कुराहरु अहिलेको बच्चाहरुलाई के थाहा छ 20 एमबी को फाइल कपी गर्नलाई कति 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 वर्ष लाग्छ भनेर दिइराको हुन्छ नि त्यो विन्डो एक्सपी मा हुन्थ्यो नि एउटा फाइल यसरी उडेर गइराको हुन्छ नि पुरानो सिस्टममा कति 100 वर्ष लाग्छ भनेर त्यहाँ तल दिइराको हुन्छ के जस्तै 3 मिनेट लेफ्ट भनेर दिन्छ नि हैन रिमेनिङ 3 मिनेट रिमेनिङ 4 मिनेट भनेर देखाउँछ अहिले 20-25 एमबी 100 एमबी कति फाइललाई त्यो स्लो हुँदाखेरि त्यो विन्डोज एक्सपीमा चाहिँ 230 वर्ष कति भनेर देखाइराखेको हुन्छ के कोही बेला त्यसको फोटो राखेर यसो हेरेको छक्क बने के अनि फेरि डायलेक्ट चाहिँ अहिलेको बच्चाबच्चीलाई के थाहा यसको पिना भनेर लेखेको थियो कि हैन अनि त्यो अब समय अनुसार अब पहिले पहिले डायलग इन्टरनेट युज गरेर 32 kbps 64 kbps मा मान्छे खुसी हुनेको बाफले कस्तो स्पिड है यहाँदेखि मेल वहाँ गयो भनेर मान्छेहरु हैन एकदम मक्ख हुन्थ्यो के अहिले हामीलाई एकछिन 2 सेकेन्ड 4 सेकेन्ड इन्टरनेट चलेन भने पुरा गाली गर्न थाल्छ उनीहरुलाई पैसा दिएर महिनाको यति लिन्छ भनेर हैन बरु डाटाै चलाउँछु भन्न थाल्छ हैन नेपालमा त्यो डाटा पनि चलेन सर्टेन एरियामा मात्रै चल्छ के सबैको सर्भिस कसैको सर्भिस राम्रो छैन कसैले राम्रो प्याकेज पनि ल्याएको छैन स्टुडेन्टले इन्टरनेट चलाउनै सक्दैन स्टुडेन्टले कुनै पनि टेलिकम हैन कुनै पनि आईएसपी को सर्भिस चलाउनै सक्दैन स्टुडेन्ट को लाइफ सँग अट्याचमेन्ट नै छैन के इन्डियामा हेर्नु 100 रुपैयाँ तिर्यो भने महिनाभरि चलाउन पाइन्छ के दिनको 1.5 जीबी र 1200 समथिङ तिर्यो भने 5 महिना 6 महिना अनलिमिटेड के फ्रीमै पनि कति 4 टेराबाइट 5 टेराबाइट सम्म डाउनलोड गर्न दिन्छ नि अनि त्यस्तो स्पिड भएपछि हरेक मान्छेले मोबाइलबाटै खोल्छ के डाटा नै युज गरेर खोल्छ हरेक युजरले इन्टरनेट राख्छ सरकारको पहुँच हरेक मान्छेसँग हुन्छ उले बरु खाजा खादैन भोकै बस्छ तर इन्टरनेटको पैसा तिर्छ के मान्नुस् तपाई तिर्छ के किनभने हरेक कुरा इन्टरनेटमा छ नि त सबै छ के एभ्रिथिङ चिया खान्छ उले पैसा बोक्दैन के बारकोड राखेर हुन्छ टिप बनाएर स्क्यान गर्छ पैसा काटिन्छ भयो ट्याङ उसको एउटा मेसेज गर्छ है यसो मोबाइलमा व्हाइट स्क्रीन भयो नि डन सक्सेसफुल त आउँछ नि मेसेज हैन र हो त्यसरी हो के अब त्यो चिया पसलको मान्छेले आईटी पढाएको छैन हेर्नुस् उलाई आईटी के हो पनि थाहा छैन कम्प्युटर थाहा छ उलाई कम्प्युटर र नेट भन्छ इन्टरनेट पनि थाहा छैन है कम्प्युटर भन्छ नेट भन्छ त्यति थाहा छ दुईटा कुरा तर उले सबै बारकोडबाट मनी रिसिभ गर्छ के त्यो सिस्टम कहाँसम्म पुगिसकेको छ त हैन इन्डियाको गभर्नमेन्टले धेरै खतरा गरेको छ कि धेरै राम्रो गरेको छ त्यो पैसाहरु रोकेर एकचोटी धेरै गाह्रो पनि हैन त्यो सिस्टम धेरै जनालाई प्रब्लम आउँछ के सिस्टम चेन्ज गर्दाखेरि आउँछ नि एजुकेसन सिस्टममा नेपालमा धेरैलाई प्रब्लम आउँछ अबको 10 वर्षसम्म धेरै ठूलो संकट हुन्छ प्रब्लम आउँछ नि त चेन्जको लागि आउँदैन त आउँछ नि हुँदै जान्छ के ट्रान्सफर्मेसन बिस्तारै बिस्तारै अगाडि बढ्ने हो कि त्यसरी आईटी को कुराहरु अब विद्यार्थीले नेपालमा मेरो कन्सेप्टमा है 200 रुपैयाँ तिर्दाखेरि महिनाभरि इन्टरनेट चलाउन पाउनु पर्छ के एटलिस्ट दिनको केही नभए पनि 300-400 एमबी चाहिँ पाउनु पर्छ त्यति चाहिँ चाहिन्छ त्यो भयो भने हाम्रो वेबसाइटहरु जति बनाइएको छ नेपालको त्यो वेबसाइट चल्न थाल्छ के सबै नेपालको वेब कम्पनीहरु वेब होस्टिङ गर्ने कम्पनीहरु धेरै माथि पुग्छ त्यो कसैले खोल्नै पाउँदैन त इन्टरनेट चलेको खोल्नु हैन एउटा स्टुडेन्टले कसरी उले 1000 रुपैयाँ तिर्न सक्छ त इन्टरनेटको लागि सक्दैन नि टिम वर्क गर्ने बानी छैन एक्लै चलाउनु पर्छ स्पिड एक्लै चाहिन्छ सबै कुरा अनि सम्भवै छैन के केही पनि सम्भव छैन नि त अनि मिलेर गर्यो भने सम्भव छ नि त हैन मिलेर गर्यो भने सबै सम्भव छ नि त पोसिबल छ कलेजमा पनि त राम्रो इन्टरनेट बनाउन सकिन्छ नि त त्यो स्टुडेन्टहरु मिलेर त्यस्तो टिम वर्क हुनु पर्यो हैन होस्टेलहरुमा राम्रो बनाउन सकिन्छ सबै गर्न सकिन्छ के तर एकदमै कस्टिङ चाहिँ धेरै भयो धेरैवटा ब्रोकर भएर पनि हो आईएसपी सम्म आइपुग्दा बीचमा धेरै ब्रोकर अनि त्यहाँदेखि कस्टमर सम्म आइपुग्दाखेरि त्यो सबै बीचमा धेरै दलालीहरु छ नि त कन्ट्र्याक्टर सब कन्ट्र्याक्टर त्यो सबै दलालीलाई खुवाउँदा खुवाउँदै हाम्रो चाहिँ महँगो भएको हो के इन्टरनेट आउँछ त्यो पनि अब क्याप पनि त्यस्तै छ के हैन सर्ट एन्ड स्पिड पाएपछि हामीले केही काम गर्न सक्छौ त राम्ररी सक्दैनौ त्यो कम्प्लेक्सिटी छ एकदम गाह्रो छ नेपालमा त पढ्नलाई पसिबल छैन आइटीको स्टुडेन्टलाई त स्पिडै छैन केही नै गर्न सकिदैन एउटा आइएसओ डाउनलोड गर्नु पर्यो भने अड्किन्छ बिचैमा त्यो छ के त्यो प्लेटफर्म चाहिँ कुनै टेलिकमले गरेन फेरि राम्रो टेलिकम आउँछ त्यो टेलिकमको हेडहरूलाई किन्दिन्छ के अर्को टेलिकमले जति चाहिन्छ किन्दिन्छ के र त्यस्तो प्याकै निकाल्दैन के उले कहिले निकाल्दैन निकालेछ त सुटेबल प्याक कसैले दामी डाटा प्याक कसैले निकालेछ छैन सबै लुट्ने मात्रै हो राम्रो त्यो सर्टेन रेटमा पनि थोरै रेटमा पनि राम्रो त्यस्तो डाटाको प्याकहरु निकाल्यो अथवा जस्तै महिनाको 1 GB महिनाको 1 GB ले त हुँदैन 4 दिन 5 दिनमा त 1 GB मान्छेले ब्राउजिङ गर्दा पनि चलाइहाल्छ एटलिस्ट 5 GB महिनाको युज गर्यो भने युजरलाई यति पैसामा चाहिँ स्टुडेन्टलाई भन्नु गर्यो भने स्टुडेन्टले त्यहाँदेखि टप अप गरेर अझै थप्नु पर्यो भने फेरि किन्छ के नाफा त छ नि र स्टुडेन्टको लागि स्पेशल त्यस्तो सर्भिसहरु बनायो भने सबै जनाले युज गर्न पाउँछ सबै टेलिकमहरु चल्छ टेलिकमहरु पनि चल्दैन अहिले इन्टरनेटमा आइसक्यो कि प्याकहरु खास चलाउँदैन किन महँगो छ नि त अनि महँगो भएर त नचलाको उनीहरुलाई घाटा छ र बुझ्दैन के उले त्यस्तो खालको सर्भिसै निकाल्दैन के स्टुडेन्टको लागि यस्तो प्याक हो भनेर स्टेबल बनाउँदै बनाउँदैन एउटा आयो भने अर्कोले बिगाड्दिन्छ कम्पिटिसन भइरहेछ म हेरिरहेको हुन्छ के सबै नेपालको चाहिँ त्यो टेलिकमको पोलिसीहरु हेर्छु मलाई एकदमै मन पर्दैन ठूलो कम्पनीहरु आउँदैन इन्डियामा जियो आएर सबैलाई बर्बाद बनाइदियो नि हैन त्यो आको 3 दिनमा कति करोड लस भएको थियो हेर न न्यूजहरु सबैलाई डाउन गर्दै त्यस्तो चाहियो अलि रिभोल्युसन टाइपको नेपालमा पनि त्यस्तो हुँदाखेरि चाहिँ हाम्रो ग्रोथ हुन पाउँथ्यो के इन्टरनेटको स्पिड भएपछि नि मैले राम्रो स्पिड हुँदाखेरि 1 घण्टामा कति काम गर्छु र त्यो स्पिड स्लो हुँदाखेरि मैले 4 दिनमा त्यति नै काम गर्छु कि फरक हुन्छ किन हाम्रो दिमाग त यति छिरु कुद्छ नि त्यो फास्ट ब्राउजिङ चाहिन्छ फास्ट ब्राउजिङ भएन भने हामीले के पनि गर्न सक्दैनौ सबै कुराहरु अब तपाईको घरमा युज हुने वाइफाईको डिभाइसको क्वालिटी देखि लिएर तिनीहरुले युज गर्ने कपर फाइबरको केबल देखि लिएर हैन आईएसपी मा युज गर्ने राउटर स्विच त्यसको क्वालिटी लिएर सबै कुराहरु डिपेन्ड हुन्छ कि हाई स्पिड लिएर पनि तपाईको इन्टरनेट ढिलो चलिरहा हुन्छ डिभाइसहरु डेडिकेटेड नभएपछि त त्यहाँ त डिले धेरै हुन्छ नि त प्रत्येक डिभाइसले प्रोसेसिङ गर्नु पर्यो अब एउटै आईएसपी मा 7 वटा राउटर राख्दिने हैन संसारमै नभएको कुराहरु म्यानेज गर्न नसक्ने कि ट्राफिक म्यानेजमेन्ट भन्ने भएभरको राउटर ल्याएर थुपार्ने अनि यहाँ देखि आफ्नै आईएसपी को हेड अफिस को राउटर क्रस गर्दा 4-5 वटा राउटर छ कि त्यस्तो कहिले पनि हुँदैन इन्डियामा हामीले गुगल युज गर्दाखेरि 4-5 वटा होपमा पुग्छ के गुगल तर यहाँ 16-17 जान्छ के आम्मा यस्तो लाग्छ कि त्यो 8-10 वटा कन्ट्री भित्र एउटा कन्ट्री भित्र नि कहाँ भित्र छु जस्तो लाग्छ कि हैन रिमोट एरियामा भयो जस्तो धेरैवटा आईएसपी भित्रबाट लिए जस्तो के कनेक्टिभिटी यो चाहिँ टेक्निकल एक्सपर्टिजहरु नभएर यस्तो कुराहरु भएको हो ल बुझ्नु हुन्छ नि कम्युनिकेसन चाहिँ होस्ट टु होस्ट सिस्टम यो होस्ट भनेको है नर्मली कम्प्युटर भनेको होस्ट भनेको प्रिन्टर छ यो सिस्टममा प्रिन्टर जोडेको रहेछ प्रिन्टरलाई शेयर गरेको रहेछ है फाइल शेयर गरे जस्तो हामीले फोल्डर शेयर गर्छौं नि त्यसको ठाउँमा यहाँ प्रिन्टरलाई शेयर गरेको रहेछ अब यहाँ देखि प्रिन्ट गर्दाखेरि यहाँ प्रिन्ट हुन्छ किनभने यो बीचको सिस्टमले चाहिँ प्रिन्टरलाई शेयर गरेको छ के हामीले यहाँ होस्टबाट प्रिन्ट गर्यो भने प्रिन्टरमा प्रिन्ट हुन्छ यो चाहिँ एउटा कम्युनिकेसन भयो नि त यहाँ बीचको कम्युनिकेसन भयो अनि यो बीचको कम्युनिकेसन भयो हाम्रो वायर बेसमा छ हैन त यहाँ यसरी बीचमा डिभाइस छ हैन राउटर स्विच डिभाइसहरु यो सिस्टम भयो है यो पनि कम्प्युटर भयो यसरी कम्युनिकेसन भइराको छ जिब्रै निकालिरहेछ त कि मुख मात्रै खोले हो वाइफाईको छेउमा बसेछ है ल यहाँ चाहिँ कम्युनिकेसनहरु देखाउन खोजेको यो कुनै पनि कम्युनिकेसन हुन्छ भनेर अब यो चाहिँ यसले चाहिँ कस्तो एरियामा भइरहेछ भन्दा यहाँ क्लाउड छ नि त्यो क्लाउड चाहिँ अलि पछाडी आएको वर्ड हो है पहिले चाहिँ इन्टरनेट मात्रै भनिन्थ्यो हामीले इन्टरनेट भनेर बुझिन्थ्यो अहिले चाहिँ क्लाउड देखाइन्छ के भनेको त्यहाँ भित्र धेरै आईएसपीहरु छ इन्टरनेट सर्भिस प्रोवाइडरहरु धेरैवटा कन्ट्रीहरु भएर लास्टमा हैन हाम्रो अर्को कुनै रिमोट एरियामा भएको अफिसमा अर्को कन्ट्रीमा भएको अफिसमा हाम्रो यहाँबाट कम्युनिकेसनहरु भइरहेछ। बीचमा यस्तो डिभाइस छ, राउटर डिभाइस छ हैन, यसले चाहिँ यतापटिको लोकल एरिया नेटवर्क र यतापटिको वाइड एरिया नेटवर्क। वाइड एरिया नेटवर्क भनेको इन्टरनेटसँग जुन जोडिएको छ नि नेटवर्क, यो इन्टरनेटसँग, इन्टरनेट भन्नाले वर्ल्ड वाइड कनेक्टिभिटी, वर्ल्ड वाइड कनेक्टिभिटीसँग जोडिएको जुन हाम्रो कनेक्टिभिटी हुन्छ यो वायर हुन्छ। यसलाई यो यति नेटवर्कलाई हामीले वान भन्छौँ कि, वाइड एरिया नेटवर्क। घरभित्रको नेटवर्क, अफिसको नेटवर्कलाई हामी ल्यान भन्छौँ, किन त्यो आफ्नो हो नि त, पर्सनल नेटवर्क हो हैन। तर अब त्यो नेटवर्कलाई बाहिर अर्को नेटवर्कसँग जोड्नको लागि त हामीले आईएसपीमा जानुपर्यो नि, हामीले आफै तार जोडेर त सक्दैनौँ अर्को ठाउँमा पुर्याउनलाई। बीचमा सर्भिस प्रोभाइडरहरू हुन्छ, त्यही सर्भिस प्रोभाइडर, इन्टरनेट सर्भिस प्रोभाइडर हामीले आईएसपी भन्छौँ। त्यो आईएसपीले पनि अर्को आईएसपीसँग कनेक्ट गरेको हुन्छ, एकपट्टि फेल भयो भने अर्कोपट्टिबाट ब्याकअप लिङ्क हैन, एकपट्टि डाउन भयो भने अर्कोबाट कम्युनिकेसन जाओस् भनेर धेरै आईएसपीहरू जोडिएको हुन्छन् वर्ल्ड वाइड। त्यो आईएसपी जोडिएको नेटवर्कलाई नै हामीले यसरी क्लाउड इन्टरनेट भनेर भनेको। त्यो क्लाउडसँग इन्टरनेटसँग जोड्नको लागि हाम्रो जुन यो कनेक्टिभिटी हुन्छ यसलाई वाइड एरिया नेटवर्क भन्छौँ। भनेको इन्टरनेटसँग जोडिएको जुन हाम्रो घरको राउटर हुन्छ नि, घरको राउटर छ, राउटरबाट माथि आईएसपीमा गएको छ, यो कनेक्सनलाई के भन्छौँ? वाइड एरिया नेटवर्कको कनेक्सन भन्छौँ। किन भन्दाखेरि यो चाहिँ इन्टरनेटसँग जोडिएको छ है। अर्को घरको राउटरसँग मेरो जोडिएको छ भने त्यो ल्यान भयो हाम्रो लोकल एरिया नेटवर्क। यो चाहिँ लोकल एरिया नेटवर्क भनेको चाहिँ हाम्रो आफ्नो स्मल होमको नेटवर्क भयो, अफिसको नेटवर्कहरू भयो हैन, कलेजको नेटवर्कहरू, तपाईहरुको जे जे हो त्यो सबै कुराहरू लोकल एरिया नेटवर्कमा पर्छ। यस्तो हो कि यो क्लाउड भनेको चाहिँ इन्टरनेट भन्न खोजेको हो कि, क्लाउड भनेको इन्टरनेट। अब इन्टरनेटमा हामी किन जान्छौँ त हैन, सर्भिस चाहियो र जान्छौँ हैन। त्यहाँ धेरै सर्भरहरू छ भन्नाले यो क्लाउडभित्रै सर्भर त होइन, यो क्लाउडले देखाउन खोजेको चाहिँ वर्ल्ड वाइड कनेक्टिभिटी हो है भनेर देखाउनु खोजेको। र क्लाउड वर्ल्डले चाहिँ के पनि देखाउँछ भने यो चाहिँ नर्मली हामीले नेटवर्कमा बनाएको क्लाउड चाहिँ इन्टरनेट क्लाउड हो। इन्टरनेट क्लाउड भन्नाले अब एउटा एउटा स्पेस हैन, आकाशमा त जे पनि हुनसक्छ नि हैन, स्पेसमा जे पनि पोसिबल छ भनेको एउटा चाहिँ जहाँ पनि पुग्न सक्ने ठाउँ भन्न खोजेको के त्यो क्लाउड भनेको चाहिँ। यहाँ बादलले किन देखायो भन्ने कुरा पनि त आउन सक्छ नि त सिम्बलमा हैन, यहाँ बादलले चाहिँ किन देखायो हैन, केही लेख्न सकिन्थ्यो नि त यसको ठाउँमा, किन क्लाउड देखायो भन्दा अब त्यो बादल बस्ने एरिया भनेको त संसारमा जहाँ पनि कनेक्ट हुन सकिन्छ नि त, त्यहाँबाट त्यो एम्प्टी स्पेस हो कि होइन, हो भनेको जहाँ पनि कनेक्ट हुनसक्छ भनेर भन्न खोजेको। त्यसको लागि यो चाहिँ क्लाउड नै उनीहरूले युज गर्न खोजेको हो कि, त्यसको लागि चाहिँ क्लाउड भन्नाले इन्टरनेट क्लाउड हो। यो चाहिँ क्लाउड कम्प्युटिङ भनेको चाहिँ अब त्यहाँ सर्भरहरू दुनियाँ जोडिएको छ नि त सबै हैन, त्यहाँ अब हरेक कम्पनीहरू जोडिएको छ, कम्पनीको सर्भरहरूले पब्लिक आइपीहरू युज गरेको हुन्छ, यहाँदेखि एक्सेस गर्न सकिन्छ। हो त्यो क्लाउड कम्प्युटिङ चाहिँ पुरा सर्भिस सँग रिलेटेड भएर भनेको हो। नेटवर्किङ किन गरिन्छ भन्ने कुरा हो कि, अब सबभन्दा मेन कुरा त हार्डवेयर चाहियो नि त, हार्डवेयरको कनेक्टिभिटी हैन। मेन कुरा हार्डवेयरको कनेक्टिभिटी गर्नु पर्यो हामीले। यो वायरहरू पनि हार्डवेयरमा परेन, मिडियाहरू हार्डवेयरमा आउँछन् है। अनि त्यस पछाडि यता हाम्रो डिभाइस छ, राउटर, स्विच छ, टावरहरू भयो, टेलिकमको सबै जति पनि ग्याजेट्सहरू, जति पनि एसेट्सहरू भयो, जति टेलिकमको इक्विपमेन्टहरू भयो, त्यो सबै हाम्रो हार्डवेयरमा आउँछ हैन। त्यो हार्डवेयरहरूलाई कनेक्टिभिटी गरेर हामीले के पर्पजको लागि गर्दैछौँ त? इन्फर्मेसन एक्सचेन्जको लागि गर्दैछौँ है, इन्फर्मेसन एक्सचेन्जको लागि गर्दैछौँ। त्यो एक्सचेन्ज भइसके पछाडि दुईटा एन्डमा के हुन्छ त? प्रोटोकलहरू हुन्छ नि त, प्रोटोकल हुन्छ, एकपट्टि आइपी एड्रेस हुन्छ, अर्कोमा आइपी एड्रेस हुन्छ। हामीले जस्तै एउटा ठाउँबाट अर्को ठाउँमा चिठी पठाउँदाखेरि जसरी कम्युनिकेसन हुन्छ त्यसरी नै हामीले कम्युनिकेसनहरू गरिरहेको हुन्छौँ। अब हामीले चाहिँ यो चाहिँ अब हाम्रो नन आइटीको कुरा भयो हैन, बिचमा हुलाक हुन्छ, उसले चाहिँ कहाँबाट कुन बाटोबाट छिटो पठाउने के गर्ने भनेर त्यो डिसिजन गर्छ। त्यो काम चाहिँ राउटरले गर्छ टेलिकम्युनिकेसनमा हैन। राउटरले चाहिँ कुन बाटो छिटो छ, ल मसँग त यो त डेस्टिनेसनै छैन हैन। नेटवर्कमा त ड्रप हुन्छ, नेटवर्कमा त जस्तै मसँग यो ठाउँै छैन, यो आइपी नै छैन, यो क्लाइन्ट नै छैन हैन। त्यस्तो भयो भने राउटरले डाटालाई ड्रप गर्छ, तर भनिदिन्छ क्या राउटरले। अब हुलाकमा चाहिँ त्यो हाम्रो प्याकेज हुन्छ नि, घरैमा पुग्छ ल छैन है भनेर हैन, त्यस्तो हुन्छ। तर नेटवर्कमा चाहिँ अब मैले जहाँ पठाउन खोजेको त्यो ठाउँ पाइनँ भने, त्यो बाटो मैले त्यो क्लाइन्टसम्म पुग्ने अथवा डेस्टिनेसनमा पुग्ने ठाउँै छैन, त्यस्तो पोसिबलै छैन, त्यो डेस्टिनेसनै छैन भने त्यसले त्यही डाटा लस गर्छ र एकचोटि इन्फर्मेसन चाहिँ गरिदिन्छ है, नट रिचेबल भनेर, म पुर्याउन सक्दिनँ भनेर चाहिँ मेसेज गर्छ। अलिकति फरक छ तर कुरा चाहिँ त्यस्तै नै हो, कन्सेप्चुअली त्यसरी नै हुन्छ। हार्डवेयरले चाहिँ त्यही हो त, कम्युनिकेसन गर्नलाई युज गरिन्छ हैन। दुई या दुई भन्दा बढी डिभाइसहरुमा कम्युनिकेसन गर्नको लागि हार्डवेयर युज गरिन्छ। हार्डवेयरको मतलब राउटर स्विच डिभाइसहरु पनि भयो, केबलहरु भयो हैन, कनेक्टिभिटी बीचमा अब कनेक्टर देखि लिएर जम्मै हार्डवेयरमा पर्छ कि हाम्रो सिस्टम भयो भने हार्डवेयर भयो हैन सबै कुराहरु। अनि सफ्टवेयर इन्स्टल भएको हुन्छ त्यहाँ भित्र डेफिनेटली ओएस हुन्छ, त्यहाँ भित्र एप्लिकेसनहरु हुन सक्छन्, ब्राउजरहरु हुन सक्छन्, टुल्सहरु हुन सक्छन् हैन, सफ्टवेयरहरु हुन सक्छन् या ओएस ले नै डाउनलोड अपलोड गरिरहेको हुन सक्छ हैन, अपरेटिङ सिस्टमले नै विन्डोजले नै आफै अपडेटहरु गरिरहेको छ भने अब त्यो उलाई के टुल चाहियो त, चाहिएन, उसको भित्रै त्यहाँ कमान्डहरु हुन्छ, टुलहरु हुन्छ, त्यसले काम गरिरहेको हुन्छ। भन्न खोजेको यो चाहिँ स्पेशली भित्र प्रोटोकल चाहियो नि त। सफ्टवेयरले के युज गर्छ त? प्रोटोकल युज गर्छ। हामीले एपमा थिचेर कल गर्छौं नि, हामीले त एपले गरे जस्तो लाग्छ, एपले त हामीलाई सर्भिस दिइरहेछ कि, हामीलाई युजर इन्टरफेस दिइरहेछ, त्यसकै ठाउँमा कमान्डबाट हान्नु पर्थ्यो कुनै समयमा, अब सजिलो भयो कि हैन। अब एन्ड्रोइड भनेको नर्मल लिनक्स हो, त्यहाँ कमान्ड मात्रै चलाउनु पर्थ्यो पहिले, तर त्यसलाई यस्तो खालको इन्टरफेस बनाइदियो ग्राफिकल इजी हैन, पढ्नै पर्दैन, केही जान्नै पर्दैन कि, जुनसुकै मान्छेले जुनसुकै भाषाको चलाउन सक्छ, इन्टरफेस सजिलो बनाइदियो। त्यहाँ थिच्दाखेरि भित्र त प्रोटोकलले काम गर्छ नि, त्यो हो के। जस्तै हामी गाडीमा चढेर ल मलाई बागबजार जानु पर्यो भनेर भन्छौँ हैन, खलासीले त्यो रिसिभ गर्छ नि, अनि ड्राइभरलाई भन्छ नि हैन, ड्राइभरले चाहिँ जुन प्रोसेस गर्छ नि सबै गाडीलाई ह्यान्डल गर्छ, त्यो ह्यान्डल गर्ने यहाँदेखि त्यहाँ पुर्याउने काम चाहिँ त्यो प्रोटोकलको काम भयो। त्यहाँ धेरै रुल्स रेगुलेसन छ, त्यो एउटा सिस्टममा बसेर उसले चाहिँ सर्भिस दिइरहेको हुन्छ नि, त्यो सबै कुराहरू प्रोटोकल भनेर बुझ्नुपर्छ। किनभने धेरैजना नन आइटीको पनि हुनुहुन्छ, त्यही भएर मैले अलि लेमनमै जानुपर्छ कि। बुझिसक्नु भयो सबै? अब कम्युनिकेसनमा 99.99% चाहिँ हैन कनेक्टिभिटी अप हुनुपर्छ भनेर भन्छ के कम्युनिकेसनमा। एक वर्षमा 5 मिनेट भन्दा जस्तै मैले इन्टरनेटको कनेक्टिभिटीहरु युज गरेँ, मेरोमा आईएसपीहरु छ हैन, जस्तै मैले इन्टरनेट कनेक्टिभिटीहरु लिएको छु कुनै पनि आईएसपीबाट। अब मेरो चाहिँ यस्तो खालको कनेक्टिभिटी हुनु पर्यो, 100% कनेक्टेड हुनु पर्यो भन्ने त मेरो डिमान्ड हो नि, तर त्यहाँ फल्ट हुनसक्छ। त्यहाँ फल्ट धेरै तरिका छ कि, अरूलाई गाली गर्ने फल्ट मात्रै होइन, मेरो सिस्टम बिग्रेर पनि मैले नचलाउन नसक्ने हुनसक्छ होइन, मेरो इन्टरनेटको कनेक्टिभिटी युज गर्न नसक्ने हुनसक्छ, मेरो आफ्नो रिजन, मेरो सिस्टम नचल्ला होइन, मेरो सिस्टममा प्रब्लम होला। त्यस्तै कि बाहेक भनेको मेरो वायरलेसको जुन फ्रिक्वेन्सी छ त्यस्तै फ्रिक्वेन्सीमा अर्को वायरलेसमा नि त्यही फ्रिक्वेन्सीमा चलाइदियो भने डिस्टर्ब हुनसक्ला होइन, त्यो मेरो रिजन त होइन नि, अर्काले त्यही राखिदियो भन्न त सक्छु नि म होइन, तर डिस्टर्ब त भयो नि, त्यहाँ आफ्नो इनमा पनि त केही त प्रब्लम छ हैन। तपाईको रेस्पोन्सिबिलिटी नभए पनि जे भए पनि त्यहाँ आफ्नो इनमा पनि केही प्रब्लम हुन सक्छ, राउटरमा केही इस्युहरु हुन सक्छ, त्यहाँदेखि राउटरदेखि आईएसपी मा हुन सक्छ, आईएसपी को नभई माथि हुन सक्छ, डिजास्टर हुन सक्छ, नेचुरल डिजास्टर जे पनि हुन सक्छ नि। 100% भन्न सक्यो त सकिएन, एग्रीमेन्टमा लेखे पनि हैन त्यो हुन सक्छ त सक्दैन, त्यही 99.99 अवेलेबिलिटी भनेर भन्न खोजेको त्यो। यो चाहिँ एउटा कन्सेप्ट हो कि कनेक्टिभिटी भन्नाले। हामीले इन्टरनेट चलाउँदाखेरि लगभग 5 मिनेटमा नै 10-15 चोटि डिस्कनेक्ट भइरहेको हुन्छ कि है, त्यो चाहिँ इन्टरनेट होइन नि त, त्यो सर्भिस होइन, त्यो क्वालिटी अफ सर्भिस होइन कि, त्यो बिजनेस हो सिधा कुरा। र एक वर्षमा हेर्नुहोस् योभन्दा धेरै डाउन टाइम हुनु हुँदैन, डिस्कनेक्ट हुनु हुँदैन इन्टरनेट भनेर भन्छ, भनेपछि कस्तो रेस्पेक्टिभ कुरा रहेछ त इन्टरनेटको बिजनेस भनेको। एउटा ब्याङ्क छ नि, एउटा ब्याङ्किङ कम्पनी भन्दा धेरै नै रेस्पोन्सिबल र धेरै नै सेन्सिटिभ र धेरै नै रेस्पेक्टिभ बिजनेस भनेको चाहिँ टेलिकम हो कि। तपाईँ कसरी बुझ्नुहुन्छ यसलाई? ब्याङ्क भन्ने बित्तिकै तपाईँले त्यहाँ लकरभित्र पैसा राखेको छ, त्यहाँ चाहिँ सबै कुराहरू छ भनेर सोच्ने तरिका ट्रेडिसनल हो। हेर्नुहोस् त्यो सोच्ने तरिका नै कम भयो। ब्याङ्कमा त सबै अनलाइन छ त अहिले, अनलाइन कसले बनाउँछ त? इन्टरनेट सर्भिस प्रोभाइडरले। त्यो सेक्योर भएन भने ब्याङ्क सेक्योर छ? छैन कि। हरेक ब्याङ्कले आफ्नै टेलिकम बनाउने, फाइबर अप्टिक बिछाउने सम्भव छ त? छैन। एउटा बिजनेसले अर्को बिजनेसलाई सपोर्ट गर्छ नि, हो भन्नाले टेलिकम नै सेक्योर हुनु पर्यो नि त। टेलिकम सेक्योर मात्रै भएर भएन, 100% अप टाइम, एटलिस्ट 99.99% चाहिँ अप टाइम हुनु पर्यो कि, डाउन हुनु भएन, डिस्कनेक्ट हुनु भएन। चलाउँदा चलाउँदै तपाईँले ठ्याक्कै यहाँबाट क्लिक गर्नुभयो, 1 करोडको ट्रान्सफर गर्नुभयो, लस भइदियो भने रिस्क भयो भएन? हैन कि अब यहाँ अहिले चाहिँ आइएमए ई सेवा भनेर 10 रुपैयाँ 5 रुपैयाँको मात्रै सोच्ने त जिन्दगीभरि त्यसरी हुन्छ। प्रोफेसनल भइसके पछाडि जानै सक्दैन क्या। बाहिर हेर्नु न, यो क्षेत्र हेर्नुस्, तपाईले कसैले लोन लिनको लागि बैंक जाँदैन। 99% ले ब्याङ्कमा जाँदैन के, अनलाइन नै हो। अफिसलेस छ क्या ब्याङ्कहरु, सबै अनलाइनमै गर्छ। मलाई पनि यो ब्याङ्कमा जानै नपर्ने खालको मात्रै मन पर्छ कि ब्याङ्कै नहोस् के, त्यो सिस्टम नै गलत छ नि त, हैन। अब अनलाइनमा चाहिँ यति रेन्ज अरे, एटीएममा यति लिमिट अरे, हैन। चोर्ने नै भयो मान्छेलाई नि सिधै हाल्छ त। त्यो किन ट्रस्ट गर्ने, आधी ट्रस्ट गर्ने आधी नगर्ने, हैन। त्यो त वाइड बनाउनु पर्यो नि त कन्सेप्ट, हैन। अरु मेकानिजम लगाउनु पर्यो, हैन। धेरै कुराहरु रेटिना स्क्यान गर्ने बनाउनु पर्यो त्यही मान्छेलाई ट्याक्क, हैन। मान्छेले टाउकै काटेर लगेर त देखाउने होइन बाइपास गर्नलाई, त्यस्तो त हुँदैन। थम्प्रिन्टको सिस्टम बनाउनु पर्यो, प्रोपर बनाउनु पर्यो नि। एटीएममा जमानाको विन्डोज एक्सपी चलिरहेछ सबै एटीएममा, अनि टेक्नोलोजीको कुरा गरेर हुन्छ। ब्याङ्कले इन्भेस्ट गर्नु पर्यो नि। नयाँ विन्डोज 7 हाल भन्दाखेरि बग आउँछ, म हाल्दिनँ, मेरो डाउन हुन्छ भन्छ। ल संसार विन्डोज 7 चलाएर अहिले 8 हुँदै हुँदै 10 मा पुगिसक्यो। एक्सपी नि चलिरहेछ एटीएमको भित्रको सिस्टममा। अनि एटीएममा बाहिरदेखि यसो गर्दाखेरि आगो बलेको छ कि जस्तो लाग्छ तातेर, अनि हो एक्सपी चलाएको छ, हिट त्यस्तो छ। अनि चल्छ हाम्रो सिस्टम, काड हाल्यो काडै खाइदिन्छ, खान्छ खाँदैन, निक्लिँदैन, मान्छे फस्छ। ओभर पर्या हुन्छ, मान्छे हिँड्नुपर्छ, कसलाई बोलाउने, ब्यालेन्स छैन भने के गर्ने, छ त केही सिस्टम छैन क्या। टेलिकम पनि त्यस्तै छ क्या, सबै त्यस्तै छ क्या। त्यसरी अब हाम्रो त पशुपतिनाथको देश हो नि, त्यही भरोसाले चलेको छ क्या। तिमीहरू बुझ्दै जाऊ, आइटीमा पढ्दै जाऊ, बुझ्दै जाऊ, 8-10 वर्ष काम गरेपछि तिमीहरूलाई यस्तो फिल हुन्छ नि, नेपाल चलेको पशुपतिनाथ। त्यति थाहा हुन्छ, अरू केही तिमीहरूसँग एन्सर हुँदैन, केही बोल्नै सक्दैन, केही अर्थै छैन क्या। त्यहाँ डिस्कसन गर्ने यो राम्रो यो नराम्रो, पोलिटिक्सले गयो यो गयो, सबै भ्रम हो क्या। पशुपतिनाथले चलेको हो, आफै चलेको छ क्या। तिमीहरू सिस्टम बुझ्दै जाओ, देख्छौ क्या। जहाँ पनि हेर न, त्यो पुरै त्यस्तै छ त। अब नयाँ जेनेरेसनले नै हो कि गर्ने, होइन। त्यस्तो छ भन्न खोजेको, बुझ्नु पनि। 1 वर्षमा 5 मिनट भनेको के भन्दैछ कन्सेप्टले, यस्तो हुनुपर्छ कि र रिजन हुनुपर्छ। यहाँ त डाउन, इन्टरनेट डिस्कनेक्ट, 10 घन्टा डिस्कनेक्ट हुन्छ, गएकै इन्टरनेट। मलाई यस्तो अभर पर्छ बेला बेला, है। म एकदम रिसाउँछु पनि। अब त्यो आइटीमा काम गर्दा गर्दै कस्टमरको कति गाली खाइयो, होइन। के बोल्यो थाहा हुँदैन, विदेशी कस्टमरले केही थाहा हुन्छ त, थाहा हुँदैन नि। अब मुसु हाँस्नु पर्यो, काम गर्नु पर्यो, होइन। त्यो गाली गर्दा गर्दै मरिसकेको रिस, तै पनि रिस उठ्छ भनेपछि कति रिस उठ्ने कि। जस्तै PING पिङ लेख्छौँ, है, google.com गऱ्यो भने, यसरी गऱ्यो भने हाम्रो यसरी 4चोटि रिप्लाई आउँछ। ओहो, IPv6 मा दिँदो रहेछ त यहाँ त इन्टरनेट त राम्रो, IPv6 मा आउन थालेछ त, दामी हो त। ल भन्नाले IPv पो सकियो किन्न, अब सक्दैन यसले। ल पिङ स्पेस google.com, कुनै पनि साइट हाल्नुहोस्, कुनै पनि आइपीहरू हाल्नुहोस्, है। पिङ गर्दा चाहिँ के हुन्छ भने यहाँदेखि त्यहाँसम्म डाटा जान्छ नि त, सर्टेन डाटा जान्छ। जस्तै कस्तो हुन्छ भने हामी त्यो यस्तो गर्छौँ नि, सानो बच्चाहरू गोल दियो भने उनीहरूले खेल्न नसकेर यसरी हातमा फाल्दै फाल्दै घुमाउँछ नि, होइन। अब त्यहाँ मैले तपाईँलाई गोल फाल्ने, तपाईँले त्यो बललाई अर्कोलाई दिनुभयो नि, त्यहाँ तपाईँ मेरोमा बल आइसक्यो भनेपछि नि सबै एक्टिभ छ भन्ने बुझिन्छ नि त, बुझिँदैन। तर बल त एउटाले बाइपास गरेर अर्कोलाई फाल्न सक्छ के। यहाँ चाहिँ सिक्वेन्समा जानु पर्यो कि, हैन। फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ राउटर हुँदै हुँदै प्रत्येक आइएसपीको राउटर, जस्तै मेरो राउटर, त्यहाँदेखि आइएसपीको राउटर, त्यहाँदेखि माथिको राउटर हुँदै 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 माथि जान्छ नि त। अब मैले यहाँदेखि गुगलसम्म पिङ गर्दाखेरि बिचको सबै डिभाइसले ट्राफिकहरू फरवर्ड गरेर लास्टसम्म पुर्याउँछ डेस्टिनेसनमा, हैन। अनि उनले पनि रिप्लाई दिएर मसम्म आइपुग्यो भने मैले के बुझ्ने त, यहाँदेखि गुगलसँग कनेक्टिभिटी छ। बिङसँग नहुनसक्छ, बिङको सर्भर डाउन हुनसक्छ, उसको इन्टरनेट डिस्कनेक्ट हुनसक्छ, त्योसँग हामीलाई मतलब छ त। मैले गुगलसँग पिङ गरेपछि गुगल र मेरो कम्युनिकेसन छ, होइन। सके छैन, रिप्लाई आयो भने छ। यसरी हामीले 32 बाइट डाटाहरू पठाएको छौँ, आफै गर्छ क्या। पिङ स्पेस डस खोलेर, कमान्ड खोलेर google.com हान्नु भने रिप्लाई आयो नि। अब रिप्लाई आउँदाखेरि हेर्नुहोस्, 4चोटि मात्रै हामीलाई गयो रिक्वेस्ट, रिप्लाई आयो। है, कति सेकेन्डमा? 62 मिलिसेकेन्डमा आयो, 52 मा आयो, 45 मिलिसेकेन्ड। यो पनि एकदम ढिलो छ नि। अझै कम हुनुपर्ने हो कि मिलिसक्यो हैन। यहाँ पनि इन्टरनेटको क्वालिटी डिपेन्ड हुन्छ। यसको मतलब मेरो वाइफाई रेन्जबाट म टाढा पनि हुन सक्छु हैन, मेरो स्पिड स्लो पनि हुन सक्छ हैन। र अर्को कुरा चाहिँ मेरो खास आईएसपीबाट लिएकै स्पिड स्लो हुन सक्छ र स्पिड आईएसपीबाट धेरैले पनि आईएसपीको डिभाइसहरु डेडिकेटेड डिभाइस नभएर धेरै कस्टमरलाई बाँडेर डिभाइसले फास्ट प्रोसेसिङ गर्न नसकेको पनि हुन सक्छ, त्यस्तो हुन सक्छ। यो चारचोटी रिप्लाई आयो तर मैले हाइफन टिप दिए भने के हुन्छ त, माइनस टी दिए भने यो कहिले रोकिन्छ त, अब रोकिदैन। यसरी चाहिँ इन्टरनेटको चेक गर्ने हो। हेर्नु न, चेक गरेको अहिले नै टाइम आउट भयो लौजा हैन। हेर्ने बित्तिकै हेर्नु त यहाँ इन्टरनेट जोडेर त्यहाँ अब टेक्निसियनहरुलाई 8-10 मिनेट राखेर यो हेर्नु पर्यो, एकदम लस छ भन्ने हो। जान पाउनुहुन्न तपाईँ भन्नु पर्यो परेन। हामीलाई चाहिँ कस्टमरले ढोका थुन्दा हुने, उनीहरू चाहिँ भाग्न पाउने त्यतिको पाइन्छ। पिर्छ त मान्छे त 100 mbps को डेडिकेटेड एकाउन्ट लिएको छ भने त निक्लिन दिँदैन त कम्पनीको इन्जिनियरले त। तपाईँलाई आइएसपीको इन्जिनियर भएर जानुभयो एउटा डाटा सेन्टरमा वेयर हाउसमा हैन, त्यहाँ चाहिँ 8-10 हजार इम्प्लोइ भएको कम्पनीमा 100 mbps को डेडिकेटेड एकाउन्ट लिएर जानुभयो भने उसले यसरी पिङ गर्छ, यसरी गऱ्यो भने त तपाईँलाई नि तपाईँ फस्नुभयो क्या, अब बाहिर निक्लिन पाउनु भएन। ननस्टप यसले कहिले इन्ड हुँदैन कि, लुपलेस इन्डलेस कन्टिन्युस पिङ गरिरहन्छ क्या। मैले अब फेरि पिङ स्पेस गरेर टाइप गरिरहनु परेन कि। ल हेर्नु त, हामीले इन्टरनेटको क्वालिटी हेर्नुहोस्। हामीले कुनै XYZ आइएसपी होला सबै एउटै ड्याङको मुला हो, थाहा छ तपाईँलाई, केही फरक छैन होइन। ल 20 वर्ष काम गर्दाखेरि जम्मै आइएसपीमा काम गरेर त्यहाँदेखि छोडिदिन्छ क्या, गलत ठाउँमा पसेछु भनेर होइन, आफैले काम गर्नु थाल्छ होइन बरु। ल हेर त यहाँ अहिले हामीले बोल्दा बोल्दै हेर यहाँ कति लस भएको छ। हेर यहाँ 1, 2, 3, 4, 5, 6, 7, 8, 9 अनि यहाँ हेर न यहाँ के भन्दैछ। अनि यस्तो हो नि त, यस्तो हो कि अब यहाँ रिजन मैले भने नि मेरो चाहिँ कस्तो छ भने मेरो यहाँ यस्तो हुनुको रिजन भनेको 1 नम्बरमा त म वाइफाई राउटरको नजिक छु कि छैन, नम्बर 1 होइन। चिया खानु पर्यो भने त चिया बनाउने ठाउँमै जानु पर्यो नि त, पर्यो परेन, छेउमै गएर खानु पर्यो परेन। टाढा लगेर खायो भने त सेलाको चिया खानु सकिन्छ, सकिँदैन। भन्ने सर्भिस पाउनको लागि त्यसको राइट ठाउँमा जानु पर्यो परेन। पर्यो भन्नाले हाम्रो वाइफाईको पनि राइट एकदम स्ट्रङ कभरेज भएको ठाउँमा हामी जानु पर्यो नम्बर 1। या केबलमा युज गर्नु पर्यो। तपाईँ फाइबरै लगाउनुहोस् न, तपाईँ फाइबरै लगाउनुहोस् तर लस आउँछ कि। फाइबरको त अनि 1 Gbps 10 Gbps को क्यापेसिटी छ त त्यो वायरमा। तपाईको घरमा हुने फाइबर डिभाइसमा 1 Gbps 10 Gbps हेरी हेरी छ क्यापेसिटी। तपाईले यहाँ कति नै हुन्छ र यसमा कति, यसमा त 10 kbps 20 kbps भयो भने पुग्छ के हो त पिङमा। त पिङ गर्दा के नि हुन्छ र, 32 बाइट डाटा पठाउँदैछ त कहाँ mbps gbps त्यत्रो स्पिड चाहियो हो र मलाई, हो त होइन नि। तर यहाँ लस भइरहेछ भने चाहिँ उनीहरूले सर्भिस स्टेबल दिएको छ त छैन नि। यो डेडिकेटेड ठाउँमै बस्नुहोस् न, तपाईँ डाटा सेन्टर भित्रै बसेर पनि गर्नुहोस् के, टाइम आउट धेरै आउँछ। अब यो यस्तो सर्भिस ब्याङ्कले लियो भने के हुन्छ हालत, कस्टमरले के भन्छ, मैले ओटिपीको लागि रिक्वेस्ट गरेको आउँदै आएन भन्छ, ठ्याक्क उसले थिचेको बेलामा डिस्कनेक्ट भइदियो भने गएन त डिस्कनेक्ट भइहाल्यो त। मैले कति ट्राई गरेछ, कति ब्याङ्कहरूको एकाउन्ट बनाउँदा ट्राई गरेछु, 10चोटि थिच्छु हुँदैन, हुँदैन। यसो त्यो मैले थिच्दा रेस्पोन्ड नै गरेन कि, अब मोबाइलमा जस्तो पनि भयो क्या। अनि सिस्टममा ल्याएर जति थिच्छु माउसै भनपर नारिसक्यो, हुँदैन होइन। त्यो त मैले त कमान्ड दिइसकेँ नि, डाटा गइसक्यो नि, तर इन्टरनेटको क्वालिटी छैन नि त सर्भरमा होइन। त्यो भएर नभएको कि। हेर त अब यो यस्तै छ कि सबै ठाउँमा यस्तै हो। मैले प्रायः सबै आइएसपीहरू हेरिसकेको छ। कम्पनीहरूको चाहिँ अलिकति डेडिकेटेड दिन्छ, लिज लाइन भन्छ। त्यो लाइन चाहिँ कस्तो भने ठ्याकेको जस्तै मैले खानेपानी अफिसबाट मेरो लागि चाहिँ एउटा पाइप है होइन, बरु म पैसा तिर्छु तर पानी बिचमा जाने हो नि यताउता होइन, फोहोर पानी आउनु हुँदैन, ढल आउनु हुँदैन भनेर मैले स्पेसली पैसा तिर्यो भने मेरो लागि एउटा लिज भयो नि। त्यो स्पेसल सर्किट भएको भएन त्यहाँदेखि यहाँसम्मको पानीको होइन, एउटा स्पेसल पाइप भयो भने। त्यस्तै लिज लाइन पनि हुन्छ। लिज लाइनमा चाहिँ डेडिकेटेड सर्भिस के, त्यहाँ कहिले डाउनै हुँदैन। त्यसले त 100% नै भन्न खोज्छ कि लिज लाइनमा। भन्न त त्यो बीचमा केही इश्यू आयो भने डाउन टाइम हुन्छ तर तुरुन्तै रिकभर गरिहाल्छ त्यो टिम हुन्छ नि त। लिज लाइन लिनको लागि अब तपाईले 20 एमबीपीएस 30 एमबीपीएस को डेडिकेटेड अथवा 50 एमबीपीएस को डेडिकेटेड लिज लाइन लिनु भयो भने फुल्ली डाउनलोड हुन्छ के फुल। त्यो 50 एमबीपीएस तपाईको कसैलाई दिदैन के आईएसपीमा अरु 10 लाख कस्टमरै बढोस् न तर त्यो स्पीड अरूले पाउँदैन बुझ्नुभयो नि। लिज भनेको तपाईको लागि डेडिकेटेड हो के त्यो सर्किटमा कसैले केही छुन पाउँदैन त्यो सँगै यसरी तार बेरेर ल्याए पनि तपाईसँगको स्पीड हुन्छ नि त्यो अरूले चलाउन पाउँदैन यसरी लिज लिएको हुन्छ कि। अब मैले एउटा बैंक देखि अर्को बैंक जोड्नलाई मैले आफ्नो आईएसपी बनाउने फाइबर अप्टिक आफ्नो राख्ने सकिन्छ त ब्याकबोन त्यो टेक्नोलोजी आफूसँग सबै कुराहरु म्यानेज गर्न सकिन्छ सकिदैन। त्यही भएर अब आईएसपी लाई पैसा दिने उले स्पेशल विराटनगरमा एउटा हैन अनि अर्को ठाउँमा एउटा सबै ठाउँमा उले लिज लाइन लिन्छ यहाँ पनि लिज लाइन लिन्छ संसारको कसैले त्यो लिज लाइन भित्र कनेक्ट गर्न पाउँदैन के त्यो सर्किटमा छुनै पाउँदैन बैंकको नेटवर्कभित्र आउनै पाउँदैन। यो वेबसाइट चाहिँ खुल्लो छ है संसारभरिबाट भनेर उनीहरूले स्पेशली कन्फिगर गरे हुन्छ त्यहाँभित्रको हामीले प्राइभेट सर्भरमा छिर्न पाइन्छ त पाइँदैन नि बैंकभित्रै गएर बस्नुपर्छ। विदेशीहरू पनि छिर्न थालेछन् हजुर पाहुनाहरूलाई त एकदम स्वागत गर्छन् नेपालले हैन त्यो सिस्टममा इम्प्लोइको कमजोरीहरू हुन्छ धेरै उनीहरूको सिस्टम उनीहरूलाई ट्रेनिङहरू छैन के पनि छैन नि त त्यति माथि भरोसाले चलेको नि त सबै त्यही भएर त्यस्तो भयो। बुझ्यो नि कुरा लिज लाइन भनेको त्यस्तो कन्सेप्ट हो डेडिकेटेड। अहिले त ठीक छ है यो मिली सेकेन्ड पनि कम आउनु पर्यो कि भने अहिले हाल्न त यिनीहरूले 5-7 वर्ष 8 वर्ष 10 वर्षै भइसक्यो सबै आईएसपीले हालेको हो सबै आईएसपीले IPv6 युज गरिसकेको हो IPv4 लगभग सकिसक्यो कि र IPv4 सकिसक्यो V6 नै युज गर्छन् जम्मैले। अहिले चाहिँ अब यिनीहरूले क्लाइन्ट साइडमा पनि दिन थाल्यो राम्रो कुरा हो अहिले त ठिक छ। अब यो कम्युनिकेसन यसरी हेर्न सक्नुहुन्छ कि तपाईँको इन्टरनेट चलेन भने पिङ स्पेस हैन अब मोबाइलमा पनि पाइन्छ नि त मोबाइलमा पनि टर्मिनल एमुलेटर टर्मिनल एप भनेर खोज्नुहोस् हैन धेरै किसिमको छ भरसक एड नआउने ओपन सोर्स हेर्नुहोस् हैन त्यो चाहिँ मेरो म त्यस्तो कुराहरुमा फोकस गर्छु एडहरु नआओस् कि हामी कुनै चलाइरहेको हुन्छौँ केही एपहरु सिधा आउँछ के स्क्रिनभरि सिधा अनइन्स्टल गरिदिन्छु म त्यो एपै युज गर्दिनँ कहिले किनभने इभन मलाई चाहिँ कस्तो लाग्छ भने त्यो कम्पनीको मान्छेलाई एप बनाउने कम्पनीको मान्छे खुसी हुन्छ आहा मेरो एड चलिरहेछ यसले छोइदियो पैसा आउँछ हैन ऊ खुसी हुन्छ तर म विश्वास गर्दिनँ। उसको सर्भर सेक्युर छैन कोही ह्याकरले उसको सर्भर ह्याक गरेर मालवेयर दिदैछ मलाई डिस्प्ले एउटा गराएछ त्यो छिर्यो भने भित्र अर्को एक्जिक्युट हुन्छ भने म युज गर्दिनँ र म क्वालिटीलेस साइटहरु पनि खोल्दिनँ नेपाली राम्रो साइट मात्रै खोल्छु। एउटा वेबसाइटमा नि 500 वटा एड हुन्छ के बुझ्नुभयो नि त्यो कतिजना ह्याकरले ह्याक गरेर त्यसको ब्याकएन्डमा भयभरको स्क्रिप्टहरु हाले हुन्छ अनि आफै पपअप गर्छ आफै जेसुकै खुल्छ हैन अनि कुरा बुझिहाल्नुहुन्छ नि आफूलाई किन रिस्कमा पार्ने यतापट्टि फेसबुक अथवा गुगल जिमेलहरु खुलेआ हुन्छ आफ्नो हैन अफिसियल मेलहरु अनि यतापट्टि त्यो स्क्रिप्ट चल्यो भने ब्राउजरको त गइहाल्छ सबै लिकेज हुन्छ कि त्यो चाहिँ सेक्युरिटी हुन्न होला बुझ्नु पनि। यो सर्भिस भनेको हाम्रो यो कन्सेप्टमा जानुपर्छ क्या नर्मल्ली यो स्ट्यान्डर्डमा गयो भने ल वर्षमा 5 घण्टा नि यो 5 मिनटलाई नि 5 घण्टा बनायो भने ठिक छ क्या हामीलाई त बुझ्यो नि तर गर्दै जाँदाखेरि 5 दिनमा पुग्छ क्या टाइम काउन्ट गर्दाखेरि होइन यो कन्सेप्टहरू भयो। अनि हामीले किन गर्छौं त फाइल शेयरिङ भिडियो च्याटिङ हैन वेब सर्भिङको सोशल मिडिया चलाउनलाई हाम्रो त अब लाइफ नै यति नै भइसक्यो नेपाली त बरु मान्छेको पासपोर्ट नभए हुन्छ तर फेसबुक आइडी चाहिँ चाहिन्छ कि हैन त्यस्तो भइसकेको छ। ल भिडियो स्ट्रिमिङ इमेल मेसेजिङ VoIP हैन यस्तो कुराहरु हुन्छ भोइस ओभर IP हामीले कल गर्छौं नि टेलिफोनमा हैन यो त अब महँगो पर्छ किन भन्दा हामीले कल गर्दाखेरि हाम्रो टेलिफोन सेटबाट जुन रिङ जान्छ नि हाम्रो फोनबाट रिङ जान्छ टावरमा जान्छ यहाँदेखि त्यहाँसम्म टावरमा जाँदा टावर गएर हेर्नुहोस् एकचोटि त्यहाँभित्र के इक्विपमेन्टहरू हुन्छ 1 घण्टाको त्यो पुरै स्टेसनको कस्ट कति हुन्छ हैन 24 घण्टाको कस्ट कति हुन्छ तपाईले कति सेकेन्ड त्यो टेलिकमको एउटा टावरदेखि अर्को कन्ट्रीसम्म पुग्दा त्यो सबै बीचको सर्किट हो नि त कनेक्टिभिटी हैन त्यो सबै हार्डवेयरहरू युज गर्दाखेरि सबै कुरा युज गर्दा त्यहाँ अफिसमा बसेको मान्छे त्यहाँ बन्दुक बोकेर बसेको पालेको पनि कस्ट छ क्या त्यहाँ बुझ्नुभयो नि त्यो अफिस चल्नको लागि त्यो टेलिकम चल्नको लागि जम्मै कुरा कस्टिङ सबै कुरा कभर गरेर तपाईले चाहिँ कति बिउनु पर्छ त त्यो कल गर्दाखेरि हो त्यो कुरा लिएको हो के नर्मल्ली बुझ्नुहुन्छ नि। तर नेपालमा कसरी लिन्छ नि त्यो पनि थाहा छ नि हैन जिउदै नगरी पनि लिने चलन छ हैन। त्यो कस्टमरहरु कडा नभएर हो के एउटै कस्टमरले अफिसको 12-15 जनालाई त्यो कम्पनीको हेडहरुलाई धेरै हैन 8-10 घण्टा बोलेर ठीक पार्दै भने फेरि यो कम हुन्छ। इन्डियामा त्यो छ के पढ्दै नपढेको मान्छेले नि अफिसरहरुलाई 10 घण्टा 12 घण्टा झुल्याइदिन्छ के फोनमा यो किन यसरी गरिस् भनेर तँलाई यो गर्छु कन्ज्युमर राइट्स यता उता भन्छ दिमाग खाइदिन्छ के पढ्दै नपढेको मान्छेले। हामीलाई नलेज भएर पनि आउँछ होला भनेर छोडिदिन्छ हैन। त्यो हामी कस्टमर नै कडा नभएर हो कि सर्भिसको कुराहरु चाहिँ हामीलाई थाहा हामीले चाहिँ ध्यान दियो भने राम्रो हुन्छ। VoIP भनेको भोइस ओभर आइपी हामीले भोइसको डाटा को कम्युनिकेसनहरुलाई जति पनि हाम्रो कलिङको कुराहरु हुन्छ त्यो चाहिँ आइपी मा पठाउने जस्तै CCNA भोइस छ नि CCMP भोइस छ CCI भोइस छ एउटा ठूलो इन्टरप्राइजमा अब इन्टरनेशनल कल गर्नु पर्यो कस्टमर त अब आफ्नो बिल्डिङ भित्र त हुँदैन कोही पनि सबै इन्टरनेशनल लोकेसनमा हुन्छ हैन मल्टिनेशनल कम्पनीहरुमा टाडा टाडा हुन्छ कस्टमर उल्ला कसरी कम्युनिकेसन गर्ने त फेसबुक होइन हैन अब सबैजनासँग स्काइप नै हुन्छ सबै कुरा हुन्छ भन्ने होइन हैन गाह्रो हुन्छ नि त। अब त्यो आफ्नो क्लाइन्टहरुलाई कसरी हामीले सर्भिस दिने त उनीहरुलाई कसरी ट्रबल सुटहरु गर्ने हेल्प गर्ने भन्दा सबभन्दा बेस्ट मेथड भनेको हामीसँग कलिङ हो के फोन कलिङ हो। फोन कलिङ अब इन्टरनेटै नभएको ठाउँमा पनि त चल्यो नि त हैन टेलिफोन सर्भिस त मोबाइलहरु त्यसको लागि हामीले कति पैसा तिर्ने के कम्पनीले दिनमा लाखौं कलहरु हुन्छ भने चाहिँ सकिन्छ त इन्टरनेशनल त्यो ISD कलिङको त्यो रेटहरु हामीले कभर गर्न सक्छौं सक्दैनौं। त्यही भएर हामीले VoIP सर्भिस लियो भने चाहिँ हामीले जसरी इन्टरनेट चलाउँदाखेरि हाम्रो डाटाहरु आइपी बाट जान्छ नि सोर्स आइपी डेस्टिनेसन हुन्छ त्यसरी भइरा हुन्छ त्यसरी नै VoIP को पनि काम हुन्छ। अब यसमा चाहिँ VoIP को सर्भर हुन्छ क्लाइन्ट हुन्छ अर्को तरिका पनि छ। अब हामीले राउटर स्विचमै त्यो एउटा सर्भरहरु राखेर आफ्नो कम्पनीमा त्यहाँ चाहिँ हजारौं युजर बनाएर टाडा टाडाको मान्छेहरु लगइन गर्छ मोबाइलको एपबाट लगइन गर्छ त्यस्तो बनाएर गर्न पनि सकिन्छ हैन। अब अहिले चाहिँ टेलिकमहरुमा चलिरहेछ भित्र सबैले गर्छ है यो चाहिँ नर्मली हाम्रो गभर्नमेन्टको पोइन्ट अफ भ्यूले भन्दा चाहिँ चल्न दिनुहुन्न किनभने गभर्नमेन्टमा धेरै पैसा आउँछ नि त त्यो हामीले यो टेलिकम्युनिकेसन नै गभर्नमेन्टकै युज गर्दाखेरि म्याक्सिमम त्यहाँबाट उठाउँछ नि त पैसा गभर्नमेन्टले सरकारलाई चाहिँ धेरै हेल्प हुन्छ त्यो कुराले। तर यहाँ चाहिँ बाइपासहरु गर्छ त्यो टेलिकम यहाँको इन्टरनेट सर्भिस प्रोवाइडर टेलिकमको सबै मिलेमत हो कि सबै त्यही हो। पहिले चाहिँ अलिकति थियो त्यो कुराहरु अलि फ्रड तरिकाले हुन्थ्यो अहिले अलि कम भएको छ कम चाहिँ भएको छ तर अहिले पनि चलिरहेछ सबै भोइस ओभर आइपी। तिनीहरुले चाहिँ अब एउटा डिभाइस राख्ने तपाईको राउटर हुन्छ घरको राउटर त्यहाँदेखि VoIP को डिभाइस राख्ने त्यहाँ चाहिँ युजर नेम पासवर्डहरु के छ सबै कन्फिगर गर्ने। यता त ISP हुन्छ नि त त्यो वर्ल्ड वाइड इन्टरनेटहरु भयो सबै वर्ल्डको कनेक्टिभिटी भयो राउटर हुँदै हुँदै अर्कोमा काई सर्भर छ के हाम्रो चाहिँ VoIP डिभाइसले सिधै यहाँ लगइन गर्छ न यो सर्भरले नि म्यानेज गर्छ के कहाँ कहाँ पुर्याउने भन्नाले के बुझ्नु भने यहाँ मैले यो VoIP डिभाइस छ सेसन इनिसिएसन प्रोटोकल सिप प्रोटोकल भन्छ है त्यो प्रोटोकलले काम गर्ने हो त्यो कलिङहरु गर्दाखेरि यहाँ हाम्रो टेलिफोनको डिभाइस छ ल यो टेलिफोन भयो सेट यहाँदेखि यहाँसम्म टेलिफोनको कम्युनिकेसन हुन्छ नर्मल भोइसकै डाटा दिन्छ है जसरी ल्यान्डलाइनको कम्युनिकेसन हुन्छ त्यस्तै जान्छ। यहाँदेखि यो सर्भरसम्म टेलिकम्युनिकेसनहरु युज हुँदैन के सिधा इन्टरनेटबाट डाटा जान्छ यहाँ सर्भरमा पुगेपछि सर्भरले स्विच गर्छ के फेरि सर्भरले उनीहरुको के मेकानिजम छ कहाँ छ हरेक कन्ट्रीमा सर्भर हुन्छ लुकाएर राखेको हुन्छ बुझ्यो नि लुकाएर राखेको हुन्छ कहीँबाट ISP बाट IP ल्याएको हुन्छ यो चाहिँ हाम्रो है भनेर हैन भने आउँदैन कहाँ छ के छ भन्दा त ट्रेसहरु गरियो राम्ररी लाग्यो भने त सबै निक्लिन्छ मजाले लाग्यो रिसर्चहरु गर्यो भने त सबै कुरा पत्ता लगाउन सकिन्छ एभ्रीथिङ। अनि उनीहरुको VoIP सर्भरसम्म डाटा जान्छ इन्टरनेटमै अनि त्यहाँदेखि सर्भरले फेरि उनीहरुको टेलिफोन नेटवर्कमा डिस्ट्रिब्युट गर्छ। अब सर्भर एउटा मात्रै हुँदैन के फरक फरक ठाउँमा हुन्छ के त्यसको क्लाइन्टको पनि त हुन्छ नि त नम्बर हैन अब के युजर नेममा कल गर्दैछ या फोन नम्बरमा कल गर्दैछ कि हैन अब कुन टेलिकममा छ र कुन कन्ट्रीमा पठाउने त्यो स्विच गरेर पठाउँछ। त्यो हरेक कन्ट्रीमा उनीहरुको हुन्छ के एउटा स्विचिङ सिस्टम त्यहाँबाट चाहिँ कसको ल्यान्डलाइनमा फरवर्ड गर्दिने त सबै हुन्छ के त्यहाँ बुझ्यौ नि त्यहाँ कसकोमा फरवर्ड गर्दिने र कति रेटमा अब टेलिकममा इन्टरनेटबाट आएको डाटा टेलिकमले स्वाट्टै ल्यान्डलाइनमा पठाउनु पर्यो भने त उसलाई के छ र केही छ त बाहिर कसैलाई पैसा दिनुपर्छ सर्टेन रेट मात्रै दिने टेलिकमलाई यति कम पैसा दिने बुझ्यौ नि त्यति पैसा दिने उनीहरुले म्यानेज गर्दिन्छ त्यही चलेको के यो त एकदम ठुलो धन्दा हो नि त यसले गर्दा चाहिँ नेपालको हरेक टेलिकम लसमा छ नि बाध्य भएर अब उसले त्यस्तो खालको कसैले मेरो यस्तो सिस्टम छ मलाई रुट देन नेपालको भित्र तेरो टेलिकम भित्र छिर्नलाई पर कलको यति दिन्छु म पर कलको अथवा यति मिनटको यति घन्टाको होइन दिनको यति घन्टाको कल कहीँबाट चाहिँ इन्टरनेटबाट आएर भिआइपीको हुन्छ नि त्यो कल आएर तपाईँको नेटवर्कमा छिर्दाखेरि यति घन्टाको यति मिनटको अथवा वर्षको उनीहरूले मिलाएको हुन्छ त्यो मिलाउने अनि सर्भिस दिने बुझ्यौ नि त्यसरी चलेको हो यो चाहिँ तपाईको आफ्नो त्यस्तो नेटवर्क छ भने आफूले पनि सेटअप गर्न सकिन्छ यो भिआइपी एस्ट्रिक सर्भर भन्ने हुन्छ लिनक्समा एस्ट्रिक सर्भर युज गरेर आफैले पनि बनाउन सकिन्छ प्रोजेक्टहरु एस्ट्रिक सर्भरमा गर्यो भने तपाई फिल्डमा बिक्न सक्नुहुन्छ त्यसमा डाउट नै छैन एस्ट्रिक सर्भरमा गर्यो प्रोजेक्ट गर्यो भने लिनक्सको कम्पनीले जहाँ पनि लिन्छ तपाईलाई किन एस्ट्रिक सर्भर कन्फिगर गर्नलाई अलिकति दम चाहिन्छ कि मजाले गर्नुपर्छ फ्रीमा हुन्छ त्यसमा चाहिँ एपहरु डाउनलोड गर्ने मोबाइलमा हाल्ने त्यहाँदेखि यता नम्बरहरु राखेर रिङ गर्दा आउँछ के जति युजरहरु छ त्यति बनाइदिने युजर नेम पासवर्ड राख्ने अनि एपहरुबाट अनि अरु अरु डेस्कटपमा पनि एप्लिकेसन हालेर डायल गर्ने अर्को युजरले हान्दा सर्भरबाट जान्छ के त्यसरी हुन्छ र यस्तो एस्ट्रिक लाइन नै कस्टमाइज गरेर धेरै प्रोजेक्टहरु पनि इन्टरनेटमा बेचिएको छ डिभाइस नै सानो एउटा बक्स नै राउटर जस्तै राख्ने त्यहाँ नै एउटा अफिसमा राखेर आफ्नो कम्युनिकेसनहरु बनाउने अर्को ठाउँमा राख्ने अनि अफिस टु अफिस गराउने त्यस्तो पनि छ है त्यस्तो पनि प्रोडक्ट छ इन्टरनेटमा यो भिआइपीमै जानुपर्छ भन्ने छैन किनभने अरूको भिआइपी युज गर्दा मलाई रिस्क छ नि त मेरो कम्पनीलाई रिस्क छ नि त मान्नुहुन्छ नि हो त्यही भएर आफैले पनि यो काम गर्न सकिन्छ नि त लिनक्स कम्पनीहरुले हैन जुन चाहिँ जहाँ चाहिँ अब लिनक्सको इन्जिनियरहरु राखेको हुन्छ RX600 RX उनीहरुले पनि यस्तो कुराहरु म्यानेज गर्छ के त्यो कम्पनीमा बसेर त एडमिनिस्ट्रेटरहरुले त त्यतिकै त बस्दैन र क्लाइन्टले मलाई यस्तो खालको भिआइपी सोलुसन चाहियो भन्दा उनीहरुले त्यो सोलुसन बनाएर बेच्छ के ओपन सोर्स छ हेर्नु सबै मेन्टेनेन्स गर्ने त्यसलाई कस्टमाइज गर्ने कन्फिगर गर्ने पैसा लिने फेरि सजिलो के छ भने ओपन सोर्स त ओएस त फ्री छ कन्फिगर गर्न त्यतिकै हुन्छ सर्टिफाइड मान्छेलाई त पैसा चाहियो नि हो त्यो टेन्डर लिन्छ र लाइफ टाइम सपोर्ट फेरि हो कति कति महँगो छ ओपन सोर्स हैन बुझ्दाखेरि बुझ्यौ नि केही भयो भने त चाहियो नि फ्रीमा पो दिएको त प्लेटफर्म हैन हो त्यो कन्सेप्ट हो कि त्यसरी चलिरहेको हुन्छ एकैछिन ग्याप गरौँ त 10 मिनट जति किनभने बानी छैन तिमीलाई म त यतिकै रात पनि पारिदिन्छु केही छैन मलाई त्यो प्रोजेक्टर थिचौँ त अन गरौँ म भोलि पर्सिदेखि यो केबलिङको कुराहरू ल्याबहरू सिकाउँछु हैन त्यो अलि हेमसन पनि हुनुपर्छ जाडो पनि छ हैन सजिलो हुन्छ अलि जोस जागर आउँछ के एन प्लसमा यो भेन्डरको राउटरहरु हुन्छ नि हजुर जुन भेन्डरहरु त्यो नि कन्फिगरहरु गर्न अब धेरै अब यस्तो छ के एन प्लसमा चाहिँ कस्तो हुन्छ नि धेरै त्यस्तो ल्याब बेसको कुराहरु हुँदैन यसमा कन्सेप्चुअल कुराहरु धेरै हुन्छ तर पनि ल्याब हामीले गर्नुपर्छ जस्तै रिमोट सपोर्ट कसरी गरिन्छ त्यो गर्नु पर्यो नि त त्यो गर्नुपर्छ किनभने हाम्रो फिल्डमा जे कुरा चाहिन्छ नि त्यो त हामीले बनाउने हो नि त त्यो सिनारियो बनाउनु पर्यो अनि त्यसपछि अब फाइल शेयरिङको कुराहरु भयो केबलिङको कुराहरु भयो अरु धेरै सेटअपहरु हुन्छ नि हो त्योहरु गर्नुपर्छ हामीले त्यो ल्याब बेसको कुरा गरेनौँ भने त अनि पढेको सम्झिँदैन नि ब्याकग्राउन्ड चाहिँ चाहिन्छ क्या सिसिएनएमा राम्रो ब्याकग्राउन्ड चाहिन्छ कि नेटवर्किङको पुरै कुरा थाहा हुनुपर्छ कि मैले राउटर स्विच भन्दा त्यो केही सोच नै भएन कि दिमागले त्यो सबै भिजुअलाइज हुनुपर्छ क्या सबै अनि त्यो कुराले अर्को टर्मसँग चाहिँ लिङ्क गर्छ क्या त्यसरी पढ्यो भने चाहिँ कहिले पनि बिर्सिन्न हामी हामी नेटवर्क कम्पोनेन्ट्सहरु सबै हेर्छौं, सबै डिभाइसको बारेमा पढ्छौं, कुनले कसरी काम गर्छ भनेर। अहिले एउटा यो चाहिँ ओभरभ्यू हो। नेटवर्क कम्पोनेन्ट अब क्लाइन्ट, वर्क स्टेशन है। क्लाइन्ट भनेको के बुझ्नुहुन्छ त? सर्भिसहरु रिसिभ गर्ने। वर्क स्टेशन भन्नाले स्टेबल हुन्छ नि, सिस्टमहरु राखेको हुन्छ हैन। त्यो क्लाइन्ट नै अब त्यसले सर्भिस नै रिसिभ गरिरहेछ भनेर त्यस्तो पनि नहुन सक्छ। सबै डिभाइसले सर्भिसै चलाएको छ भन्ने पनि हुँदैन नि त। जस्तै मैले एउटा डेस्कटप राखेर घरमा काम गर्दैछु, त्यो क्लाइन्ट भन्न मिल्यो त? त्यो वर्क स्टेशन भयो, स्टेबल सिस्टम भयो नि। त्यो क्लाइन्टै भन्न मिल्दैन भनेको चाहिँ होइन नि। त्यसले कनेक्टिभिटी गरेर सर्भिस एक्सेस गर्यो भने त्यो क्लाइन्ट भयो। फेरि त्यो क्लाइन्ट सबै सर्भिसको लागि होइन नि। वेब एक्सेस गर्यो भने वेबको लागि क्लाइन्ट भयो त्यो। तपाईले फोन डायलिङ गर्नुभयो नि, जस्तै तपाईले टेलिफोन यो चाहिँ मोबाइलबाट कल गर्नुभयो भने टेलिकमको तपाई त्यो सिम कार्ड युज गर्नुभयो नि त, टावर युज गर्नुभयो, त्यो टेलिकमको लागि क्लाइन्ट हुनुभयो। अब फेसबुकको सर्भिस युज गर्नुभयो भने फेसबुकको क्लाइन्ट हुनुभयो के हैन। हुनसक्छ त्यही मोबाइलबाट अरूलाई केही सर्भिसहरू दिँदै हुनुहुन्छ, हटस्पट दिँदै हुनुहुन्छ, फेरि तपाई त्यो सर्भर हुनुभयो नि त, हो कि हैन। त्यसरी बुझ्नु पर्यो कि सर्भर क्लाइन्टको कन्सेप्ट चाहिँ कस्तो हुन्छ नि। हाम्रो स्कुलको त्यो कम्प्युटर साइन्स मैले पनि हेरेको छ कि राम्रो त राम्रो छ, तर त्यो पढाउँदाखेरि यस्तरी लिमिटेड बनाइदिन्छ नि धेरै। त्यो हाम्रो कन्सेप्ट नै जाँदै जाँदैन क्या बाहिर, त्यो सोच्नै सकिन्न। त्यो चाहिँ खासमा त्यस्तो हो। अब त्यहाँ आउँदैलाई डेफिनेसन रट्ने हो, स्कोर ल्याउने हो, फेल भयो भने कुरा खान्छ, पढ्नु पऱ्यो होइन। फर्स्ट हुनेले सेकेन्ड भयो भने तनाव हुन्छ होइन, फेलको फेल होइन, फर्स्ट जहिले फर्स्टको फर्स्ट। जान्ने बुझ्ने भनेको हुँदैन कि त्यो त्यो पढ्ने तरिकाले अलिकति फरक पर्ने हो। होस्ट भनेको के भन्नुहुन्छ? सबै त्यही हो क्या। संसारको सबै भेन्डरको जहाँको नेटवर्किङ हेऱ्यो भने यही हो क्या। र तपाईँले कुनै पनि सर्भर पढ्नुभयो, ह्याकिङतिर जानुभयो भने आइटीको अब सेल्सको पार्टहरूमा अब सपहरू आफ्नो खोल्नुभयो, के गर्नुभयो भने सबै थाहा पाउनुपर्छ के हो। यो थाहा पाएपछि कस्टमरलाई त ए मख नि तपाईँले पुरै बुझाउनुहुन्छ कि, सबै बुझाउनुहुन्छ। सामान बेचेर केही हुन्न, सामान मात्रै बेच्नुभयो भने जिन्दगीमा कहिल्यै आउँदैन त्यो मान्छे। सामान बेचेर त्यो सामान चलाउनको लागि एउटा लेभलको तपाईले उसलाई टिचिङ पनि गर्नुपर्छ, त्यसलाई काउन्सिलिङ पनि भन्छ हैन, क्लाइन्टलाई बुझाउनुपर्छ। र विदेशमा हरेक कम्पनीले सर्भिस सेन्टरले कस्टमरलाई काम गरिसकेपछि एउटा अफिस नै किन नहोस्, त्यो इन्स्टल गरेपछि अफिसको एक्सटेन्सन यस्तो हुन्छ हैन। अनि अफिसको फाइलहरू यसरी खोल्ने भनेर बेसिक लेभलले भन्छ के। त्यो त्यो पुरै ट्युटोरियलमा पढाए जस्तो त होइन, तर उसले अफिसको कुराहरू यसरी खोल्ने, ओपन विथ गरेर खोल्न सकिन्छ, अथवा यसरी राइट क्लिक गरेर न्यू बनाउन सकिन्छ हैन। यसको एक्सटेन्सन यस्तो हुन्छ, तल यस्तो यस्तो एक्सटेन्सन लेखेको हुन्छ, यो एक्सटेन्सन यसरी खुल्छ, बस यति चाहिँ भन्छ। यो चाहिँ हुन्छ जहाँ पनि। सिबीमा पनि मैले त्यस्तो कुराहरू भेटाएको छु। बाहिर त हेर्नु अब त्यही डेस्कटप सपोर्ट टेक्निसियन हो, जुनियर इन्जिनियर हो। नेपालीले पहिले काम गर्ने भनेको मास्टरै सकेर पनि सिधै कहाँ टप लेभलमा काम दिन्छ र त्यसरी जाने हो कि। जुनियर नेटवर्क इन्जिनियर, अब यो डेस्कटप सपोर्ट जुनियर डेस्कटप सपोर्ट प्रोफेसनलहरू हुन्छ नि, बेसिक यो टेक्निसियनहरू, कम्प्युटर टेक्निसियनहरू, नेटवर्क टेक्निसियनहरू हैन, आइटी सपोर्ट प्रोफेसनल। यो टेक्निसियनको जुन हाम्रो टेक्निसियन भन्छौँ नि, टेक्निकल मान्छे, रिपेयरिङ मेन्टेनेन्सहरू गर्ने, अफिसको नेटवर्कहरू ओएस हाल्ने, त्यही ओएस हाल्ने, कनेक्टिभिटी गर्ने, अनि एप्लिकेसनहरू इन्स्टल गर्ने, त्यही नै हो क्या। त्यो सबैलाई आउँछ, त्यो मिलाएर भने मात्रै हो, गोराहरूले केही फरक होइन, तर सिस्टममा हुन्छ। त्यहाँ हरेक कस्टमरको हामी त फोन आयो भने सिधै जाँदा त्यहाँ भनेर भन्छौँ, बिर्स्यो भने गयो त्यो कस्टमर हैन, त्यो स्किप भयो। त्यस्तो हुँदैन। उसको टिकेटिङ सिस्टम हुन्छ, ठक्क कस्तो प्रब्लम आयो हैन त्यहाँ टिकटमा रेकर्ड गर्ने, उसलाई ठक्क त्यहाँ रजिस्टर भएपछि तपाईँको कम्प्लेन रजिस्टर गर्यो हैन, तपाईँलाई हामी कल गर्छौँ भनेर यसो आश्वासन दिनु पर्यो नि त। अटोमेटिक म्यासेजहरू जान्छ, यति घण्टाभित्रमा आउँछ, यो मान्छे आउँछ, उसको नम्बर यो हो हैन। त्यो सबै कुराहरू एउटा फ्लो दिन्छ क्या टिकेटिङ सिस्टमले चाहिँ। त्यो वर्किङ प्रोसिडरहरू त्यसरी बनाएको हुन्छ, त्यो सिस्टमेटिक तरिकाले जान्छ। र फ्युचरमा केही भयो भने त्यहाँ चाहिँ ट्र्याकिङ हुन्छ नि त। यो कस्टमरको यो इस्यु थियो हेरेर जान्छ क्या उसले हैन, त्यो त्यो कम्प्लेनको नेचरहरू हेरेर जान्छ क्या। सर्भिस सेन्टरमा यही त हो नि। ठुल्ठुलो काम गर्ने त थोरै कम्पनी हुन्छ नि, सबै सर्भिस सेन्टरहरू के लो लेभलको। यो भन्नाले यो मेन्टेनेन्स नै हो कि सबभन्दा, त्यही काम गर्ने। अब त्यसकै स्यालेरी नै यसरी मेन्टेन गर्नेकै मान्छेको स्यालेरी नै बाहिर युएसएमा हेर्दाखेरि तपाईँको 30-35 हजार डलरदेखि लिएर वर्षको, तपाईँको एक्सपिरियन्स, तपाईँको स्किल अनुसार होइन। तपाईको कन्फिडेन्स अनुसार कसरी इन्टरभ्यु दिनु भएको छ, तपाईको नेचरहरु सबै आउटपुटहरु सबै हेर्छ नि त पुरानो। फ्रेशर हुनुहुन्छ भने 30-32-35 हजार देखि लिएर $60-70 हजार सम्म वर्षको दिन्छ। त्यो रेट नै हो। तपाईले हेर्नु होला इन्टरनेटमा हेर्नुस् A+N+ को भनेर हेर्नुस्, जे छ त्यही नै हो, त्यहाँ फेक हुँदैन। नेपालमा जस्तो हुँदैन के, यहाँ नेपालमा चाहिँ 8 हजार दियो भनेर जहिले रुएर पर्दैन पढेर भएन के। फ्युचर हेर्नु पर्यो नि, हैन? भोलि जहाँ पनि जान सकिन्छ, हैन? वैदेशिक कुराहरु त नेपालले त जति जान्छ जा भन्छ नि त। त्यही भएर गाह्रो छैन के। बाहिर गएर चाहिँ दुःख त गर्ने हो सुरुमा, जे पनि गर्छ मान्छेले, हैन? स्ट्रगल सुरुको फेजमा, तर स्किल्ड भएर जानु पर्यो के, सर्टिफाइड भएर जानु पर्यो। सर्टिफाइड भएपछि तैले A+ गरेको रहेछ हामी मान्दैनौं भन्दैन के, किन वर्ल्ड वाइड रिकग्निसन छ नि त। यस्तो कुराले चाहिँ धेरै फोकस गर्छ र नेपालको एटलिस्ट 1 वर्ष जति एक्सपिरियन्स लिएर अनि चाहिँ जानुपर्छ। धेरै एक्सपिरियन्स लिएर जानुभयो भने काम पाउँदैन, ओभर क्वालिफाइड भन्छ, काम दिँदैन। हेर्नुस् न तपाई, नेपालमा 8-10 वर्ष काम गरेर अनि बाहिर गयो भने तपाईलाई कामै दिदैन, ओभर क्वालिफाइड। किनभने तँलाई धेरै स्यालेरी दिनुपर्छ, म गर्दिनँ भन्छ। हैन, मलाई थोरै स्यालेरी भए हुन्छ भनेर भन्दा मान्दैन के, केही त गडबड छ भन्छ कि। किन? उनीहरूको आफ्नो सिस्टममा जान्छ नि त उनीहरू। त्यो हो कि धेरैजनालाई त्यस्तो भएको अनुभव भन्नु। अब कति के सिकेर गएको थियो थाहा भएन, हैन? त्यो एक्सपिरियन्स मात्रै देखाउँदा हुँदैन कि, सर्टिफिकेसन देखाउनुपर्छ, त्यसले चाहिँ भ्यालु दिन्छ। त्यो चाहिँ सजिलो हुन्छ। अनि होस्ट भन्ने बित्तिकै के बुझिन्छ त? हामीले होस्ट भन्ने बित्तिकै यहाँ जस्तो सबै सिस्टमहरु छ, यसलाई हामीले होस्ट भन्छौँ। यो होस्ट छ यहाँ भनेर नोड भन्छौँ। फेरि नोड चाहिँ के हो त? नोड भनेको पोइन्ट हो कि। अब कम्प्युटर पनि हुनसक्छ, अरू डिभाइस पनि हुनसक्छ कि, बुझ्नुभयो नि? अब ISP को उमा बसेर मान्छेले नोड भन्यो भने के बुझ्छ त? कस्टमरिनको राउटरहरु भनेर बुझ्छ नि, त्यो पोइन्ट। प्रत्येक यो नोड डाउन भएछ भनेर भन्यो भने के बुझ्दैन? हैन, यो राउटरसँग कनेक्टिभिटी छैन, यो कस्टमर डाउन भयो भनेर बुझ्छ, हैन? अब एउटा कलेजको कम्प्युटर ल्याबमा बसेर यो 10 वटा नोडहरु चाहिँ अलि बनाइदिनु पर्यो है आज भनेर तपाईलाई भन्यो भने के भन्दै त? 10 वटा सिस्टम भनेर भन्ने। अब उले होस्ट भन्न सक्छ, हैन? नोड भन्न सक्छ, है? अनि सिस्टम भन्यो भने के भन्दै त? होस्ट र सिस्टममा के फरक पाइन्छ? अलि मजाले भन्नु पर्यो कसैले। सर्भिस रन भइरहेको छ, फङ्सनल छ, एक्सेसेबल हुनसक्छ भन्नाले केही न केही फङ्सनल कुराहरू छ। नेटवर्कमा रिप्रेजेन्ट भइरहेको छ भने त्यसलाई होस्ट मात्रै भन्ने कि सिस्टम भन्ने कि के भन्ने? सिस्टम भन्ने। अलिकति फङ्सनल कुराहरू जहाँ चाहिँ केही रन भइरहेछ त्यसलाई सिस्टम भनेर भन्नुपर्छ हामीले। होस्ट भन्दाखेरि त्यो डाउन पनि हुनसक्छ, अप पनि हुनसक्छ कि। त्यहाँभित्र फङ्सनल छ छैन त्यो ग्यारेन्टी हुँदैन। भन्थे यस्तो कुरा हेर्नु कसैले सोध्दैन, तर पनि अलि डाउनदेखि नै जानुपर्छ कि। जिन्दगीभरिको लागि हो कि, आज होस्ट भन्दा भोलि अर्को हुने होइन नि त। किन? कन्सेप्ट त यही हो, हामीले त सधैँभरि यही हो कि। यो स्टेबल प्लेटफर्म हो नि त, त्यही भएर हामीले यस्तो कुराहरू पनि जान्नुपर्छ। अनि सर्भर भन्नाले जसले सर्भिस प्रोभाइड गरेको छ, हैन? पक्कै पनि कुनै प्रोटोकल युज गरेको छ सर्भरमा, हैन? त्यही प्रोटोकल युज गरेर कुनै एउटा जस्तै HTTP युज गरेर सर्भरले डाटा दिएको छ नि, हामीले क्लाइन्टमा पनि के युज गर्नै पर्छ त? HTTP युज गर्नै पर्छ। VIP को सर्भरमा जुन प्रोटोकल छ क्लाइन्टमा पनि त्यही प्रोटोकल हुनु पर्यो, नभने काम गर्न सक्छ त? त्यो कम्युनिकेसनै हुँदैन त। किनभने प्रोटोकल भनेको सेट अफ रुल्स एन्ड रेगुलेसन, हैन? कसरी डाटालाई पठाउने, कुन मेथडले पठाउने, लस भयो भने के गर्ने, हैन? लस भएकोलाई करेक्सन नगर्ने कि अथवा रिसेन्ड गर्ने कि, त्यो सबै काम कसको हो त? प्रोटोकलको हो। त्यही भएर सेट अफ रुल्स एन्ड रेगुलेसन भनेको बुझ्नु पनि कुरा हो, प्रोटोकल भनेको त्यो कन्सेप्ट हो। सर्भरले चाहिँ सर्भिस प्रोभाइड गर्ने। सर्भर भनेको जस्तै अब हामीले चाहिँ एज अ सर्भिसको रूपमा भन्यो। सर्भर भनेको नर्मली हाम्रो अब एउटा नन टेक्निकल मान्छेले चाहिँ सर्भर भने चाहिँ एकदम पावरफुल मेसिन हो, त्यहाँ चाहिँ धेरै सर्भिसहरु छ, हामीले त्यहाँबाट डाउनलोडहरु गर्छौं, हैन? त्यहाँ अपलोड गरेर राख्छौं भनेर बुझिन्छ नर्मल्ली। हुनु पनि त्यही नै हो, तर त्यो ठुलै हुनुपर्छ भन्ने हैन के। अब सर्भर राखेर तपाईले 10 हजार वटा कस्टमरलाई सर्भ गर्नुभयो, सर्भिस दिनुभयो भने पक्कै पनि त्यो सर्भर पावरफुल हुनै पर्यो। सर्भरसम्म पुग्नको लागि जुन स्पिडहरु छ त्यो डेडिकेटेड हुनु पर्यो, बीचको मिडियाहरु डेडिकेटेड हुनु पर्यो, राउटर स्विच हाई एन्डको हुनु पर्यो, हाई पर्फर्मेन्सको हुनु पर्यो, केबल पनि त्यस्तै क्वालिटी हुनु पर्यो, स्पिड पनि धेरै लिनु पर्यो। अनि त सर्भरले चाहिँ एउटा सर्भरले हजारौं कस्टमरलाई दिन सक्छ। जस्तै हामीले अनलाइनमा फर्महरु भर्दा घुमिरहन्छ नि, घुम्छ घुम्दैन लास्ट डे अब लास्ट छ अब 1 घण्टा छ भन्दाखेरि सबैको घुम्छ के। तर जसको 100 एमबीपीएस छ, जसको गिगाबिट स्पिड छ उसले सुइँयै काम गर्छ के, किन उसँग स्पिड छ नि त, उलाई त पहिलो प्रायोरिटी भयो भएन। भनेर सर्भरमा क्लाइन्टमा धेरै स्पिड भएर मात्रै हुँदैन के, सर्भरको जुन स्पिड हुन्छ नि त्यो स्पिड एकदमै धेरै चाहिन्छ। जस्तै सर्भरमा 100 एमबीपीएस छ, एउटा सर्भरको कनेक्टिभिटी आईएसपीबाट 100 एमबीपीएस को लिनु भएको छ, तर प्रत्येक क्लाइन्टमा 10-10 एमबीपीएस छ भने के क्लाइन्टले 100 एमबीपीएस पाउँछ त? पाउँदैन। क्लाइन्टले 100 एमबीपीएस राख्यो भने पनि 100 एमबीपीएस पाउला त एउटै मात्र क्लाइन्ट चढ्दा पायो, तर 10 वटा क्लाइन्ट चलेछ भने त एउटा ठूलो पाइपबाट पानी ल्याएर एउटैलाई दियो भने त धेरै पानी आउन सक्छ नि त। तर 10 जनाले चलायो भने सबैले सबै पानी पाउँछ त? पाउँदैन। त्यो डिवाइड हुन्छ कि हुँदैन स्पिड, हो त्यो हो। अब सर्भर चाहिँ धेरै कस्टमरहरुलाई हामीले सर्भिस प्रोवाइड गर्नु पर्यो भने डेडिकेटेड चाहिन्छ। त्यस्तो डेडिकेटेड सर्भर चाहिँ अब हामीले 2 लाख 3 लाखको 5 लाखको सर्भर किन्नु भन्दा क्लाउडमै हामी लिन्छौँ के। गुगलमा सर्भर किन्न पाइन्छ सस्तोमा, एमेजनमा पाइन्छ, अरु धेरै सर्भिस प्रोवाइडर छ हैन, तिनीहरुले आफ्नो डाटा सेन्टर राखेछ। त्यहाँ चाहिँ एउटा टुनी खेल जत्रै अझै ठूलो एरियामा सर्भरै मात्रै हुन्छ, सर्भरै मात्रै हुन्छ। त्यो हामीले फिजिकल सर्भर दिदैन के, एउटा सिस्टममा भित्र भर्चुअल ओएस इन्स्टल गर्छन् के, त्यहाँ भित्रको सर्भर चाहिँ हामीले पाइन्छ। जस्तो VMwareहरु हाइपर बी भन्नुहुन्छ नि, भर्चुअल बक्सहरु भन्ने हुन्छ, त्यहाँ भित्र चाहिँ अरु ओएसहरु हाल्न सकिन्छ के। जस्तै मेरो विन्डोज 10 एउटै हो नि, दुईटा विन्डोज 10 होइन नि, यो ड्युअल बुट गर्यो भने एउटा चल्छ अर्को बन्द हुन्छ हैन। तर एउटै सिस्टममा यही हार्डवेयरमा मैले 10 वटा अपरेटिङ सिस्टम चलाउनु पर्यो भने त्यो फिजिकली हुन्छ त? हुँदैन नि। त्यसमा के गर्नु पर्यो, एउटा सफ्टवेयर हाल्नु पर्यो, भर्चुअल सफ्टवेयर, त्यहाँ भित्र धेरैवटा अपरेटिङ सिस्टम हाल्न सकिन्छ। त्यसरी चाहिँ भर्चुअलाइज गरेर, भर्चुअलाइजेसनको कन्सेप्ट युज गरेर एउटा डेडिकेटेड हार्डवेयरलाई एउटै कस्टमरलाई सिधै हार्डवेयर नै, ल यो चाहिँ तेरो सर्भर है, यहाँ राखेछ, तेरो वेबसाइट यहाँ होस्ट गरेछ भनेर त्यो सर्भर दियो भने अब कस्टमरले एक्सेस नै गरेन भने त्यो सर्भरलाई इलेक्ट्रिसिटी, त्यसको लागि कुलिङको कुरा, स्पिडको कुरा नाश भयो भएन? भयो नि। 24/7 100% यूज हुन्छ भन्ने त छैन हैन। अब त्यही सर्भरमा चाहिँ धेरैवटा अपरेटिङ सिस्टमहरु हालेर त्यो क्लाइन्टहरुको अलग अलग वेबसाइटहरु होस्ट गर्दै एउटै सर्भरमा भने त त्यसले त म्याक्सिमम युज गर्न सक्यो नि त। एउटै हार्डवेयरमा तपाईको 100 वेबसाइटहरु होस्ट गर्न सक्यो हैन, त्यसरी गर्न सकिन्छ नि त। जस्तै एउटा स्टुडेन्टलाई एउटा कम्प्युटरमा डाटा राखेर ल तेरो सबै डाटा चाहिँ यो सर्भरमा एउटा कम्प्युटरमा छ भनेर 50,000 कम्प्युटर स्टुडेन्टलाई 50,000 वटा कम्प्युटर किन्ने त गाह्रो भयो नि त। त्यो सबै स्टुडेन्टको डाटालाई एउटै डेडिकेटेड सिस्टम सर्भर किनेर त्यहाँ राखेर अनि त्यसमा सेक्युरिटी म्यानेज गर्यो भने त सबैलाई भयो नि त, सेक्युरिटी म्यानेज गर्न सकियो। त्यसलाई जहिले अप बनाउने भन्नाले कहिले इन्टरनेट डाउन हुन नदिने, डेडिकेटेड बनाउने, त्यसको सेक्युरिटी राम्रो बनाउने, त्यो सबै कन्फिगरेसन गर्यो भने त धेरै फाइदा भयो नि त। थोरै कस्टिङमा धेरै काम हुने भयो, सेक्युरिटी पनि राम्रो हुने भयो हैन। त्यो सर्भरको कन्सेप्ट चाहिँ त्यसरी आएको। अब धेरै कस्टमरहरुलाई हामीले सर्भिस प्रोवाइड गर्नुपर्ने छ भने हैन, अब वेबसाइट नै हुन सक्छ, जे पनि हुन सक्छ हैन। त्यसरी गर्नु पर्यो भने चाहिँ हामीले सर्भर डेडिकेटेड राख्नुपर्छ। डेडिकेटेड सर्भर चाहिँ त्यो नभने अब हामीले चाहिँ नर्मल्ली हाम्रो नेपाली सिनारियोमा चाहिँ 1 लाख 1.5 लाखको सामान ल्याउने, अलि धेरै र्याम भएको, त्यसमा चाहिँ हार्ड डिस्कहरु धेरै राख्ने, अनि त्यसमा इन्टरनेटको स्पिड राम्रो ल्याउने लगाउने, अनि वेब होस्टिङ गर्ने, चल्छ होला भन्छौँ नि। एकदम गलत कन्सेप्ट हो कि, त्यसरी चल्दैन। एकदम डेडिकेटेड चाहिन्छ, त्यस्तोले हुँदैन। जस्तै तपाईले अब एप्पलको सिस्टममा 32 GB र्याम राख्यो भने कति फास्ट चल्छ हैन, म्याकबुकहरुमा धेरै फास्ट चल्छ नि। त्यो म्याकबुकमा पनि मैले कुनै वेबसाइट होस्ट गरेर विन्डोज 10 को इमेज राखेँ, काली लिनक्सको इमेज राखेँ र तपाईहरुलाई मात्रै डाउनलोड गर्न दियो भने नि 1 एमबीपीएस पनि स्पिड आउँदैन के। मेरो गिगाबिट छ एडाप्टरको स्पिड 1024 एमबीपीएस हैन, सबैकोमा स्विचहरु पनि गिगाबिटको पोर्ट भएको छ, मैले वायर लगाएँ, सबैमा दिएँ, सबैले डाउनलोड गर्दा नि मेरोले कसरी थाम्छ त? त्यो थाम्छ त, लोड थाम्दैन। त्यसो गर्यो भने त 2 केबीपीएस मा चल्छ नि इन्टरनेट त। फेरि वेबसाइट त तपाईको 2 केबीपीएस मा आउँछ, अनि त्यो स्पिड नभइकन डेडिकेटेड स्पिड चाहियो भन्नको लागि के गर्ने त? क्लाउडको लिने, गिगाबिटको स्पिडहरु हुन्छ इन्टरनेटमा हैन, उनीहरुको त अनलिमिटेड स्पिड हुन्छ, र्याम पनि त्यस्तै धेरै हुन्छ रियल टाइम में चाहिए भने बढाउन मिल्यो त्यहाँ हार्ड डिस्क रियल टाइम में केही छक्नु पर्यो भने अहिले जस्तै तपाईको चाहिँ 5 GB को तपाईको क्लाउड को ड्राइभ छ 5 TB चाहिए तपाईले स्वाइप गर्नुभयो भने पेमेन्ट गर्नुभयो भने तुरुन्तै 5 TB हुन्छ के तपाईले लगआउट लगइन केही गर्नै पर्दैन के त्यो चलिरहेछ सिधै बढ्छ के रियल टाइम त्यस्तो फ्लेक्सिबल सिस्टमहरु म्यानेज गरेको हुन्छ सर्भरमा अहिले त रियल टाइम चाहियो नि त त्यस्तो कन्सेप्टहरु हुन्छ सर्भरको चाहिँ नर्मली अब आफ्नो अफिसमा नराखिकन त्यसलाई सबै कुरा म्यानेज गर्नुपर्छ भनेर क्लाउडमा राखेर अहिले प्राय सबैले क्लाउडकै चलाउँछ कि किनभने आफ्नो नेटवर्कमा सर्भर राखेपछि त कसैले आएर सर्भर चोर्देला हैन क्र्याक गर्ला दुनिया कुरा हुन्छ नि त फिजिकल सेक्युरिटी देखेर इन्टरनेट 2-3 वटा लिनु पर्यो नेपालको देखिहाल्नु भयो स्पिडको क्वालिटी सबै कुराहरु हैन त्यो सबै गरेर तपाईले आफ्नो लाखौं कस्टमरलाई सर्भिस दिन सक्नुहुन्छ त किन फस्नु के किन रिस्क लिनु त्यत्रो खर्च गर्नु भन्दा त्यसले त 2-3 वर्ष किन्छ त क्लाउडको हैन त्यो क्लाउडबाटै सिधै वेबसाइटमा त्यही क्लाउडमै सर्भर लिएर त्यही होस्ट गरेर अनि कस्टमरलाई यो है मेरो वेबसाइटको URL भन्दा त त्यही छ नि खोल्ने त्यही भनेर त्यहाँबाट धेरै बिजनेस गर्यो भने त अझै आफ्नो ग्रोथ हुन्छ नि त हो त्यही भएर चाहिँ अहिले सर्भर फिजिकल सर्भर यसरी युज गर्नु भन्दा पनि कुनै कम्पनीले चाहिँ हजारौं लाखौं सर्भरहरु राखेर अनि उले चाहिँ दिन्छ के डेडिकेटेड स्पिड दिने हैन हाई ब्यान्डविड्थहरु प्रोवाइड गर्ने होस्टिङहरु गर्दिने सबै कामहरु गर्छ अब एमेजनहरुले आफ्नै सर्भरहरु राख्छ सबै कुराहरु अनि आफ्नै OS पनि आफ्नै युज गर्छ अनि ठ्याक्क होस्टिङको कुराहरु प्लेटफर्महरु सबै दिन्छ हैन त्यो त कन्सेप्ट हो नि त अलीबाबाले अझै राम्रो कुराहरु गरिरहेछ हैन धेरै चेन्जेसहरु आएको छन् एकदम फ्रीमा पनि कति पाइन्छ अहिले त्यस्तो कुराहरु हुन्छ नेपालको युनिभर्सिटीहरु कलेजहरुले राम्ररी टाइ अप गर्न सके भए सबै क्लाउडको प्लेटफर्महरु युज गर्न पाइन्छ फ्रीमा हैन सबैले चाहिँ स्कुलमा एकेडेमिकहरु सिस्को पनि एकेडेमी छ नि त्यस्तै सबै क्लाउड कम्पनीहरुको ठुल्ठुलो कम्पनीको एकेडेमीहरु बनाउन सकिन्छ त्यहाँको प्रोफेसनलहरु आउँछ गाइड गर्छ त्यस्तो कुराहरु चाहिँ गर्न सकिन्छ त्यो सर्भरको प्लेटफर्म चाहिँ यसरी नै अगाडि बढेको छ अहिले प्राय मान्छेले सर्भर किनेर राखेर मैले 2000-3000 मान्छेलाई हैन सर्भिस दिने वेबसाइटहरु होस्ट गर्ने अनि त्यहाँदेखि अरूले मेरो वेबसाइटहरु एक्सेस गर्छ भनेर त्यसरी सोच्दैन त्यो म्यानेज गर्न सक्दैन चल्दा चल्दै डाउन भइदियो भने केही छ त ग्यारेन्टी 100% अपटाइम छ त ल 99% नभए पनि 90% पनि गर्न सकिन्छ त सक्दैन चल्दा चल्दै तपाईको लाइनै गयो 24 घण्टासम्म तपाईको ब्याकअपले 3 घण्टा भन्दा दिएन भने के गर्ने छिट्टो लिएर आइज ब्याट्री भन्ने मान्छ कस्टमरले भन्दैन त्यो सबै कुराहरु म्यानेज गर्नको लागि मान्छेले अहिले क्लाउडकै सर्भर किन्छ तर त्यो फिजिकल होइन क्लाउडको एउटा फिजिकल सर्भर भित्र भर्चुअल सर्भरहरु इन्स्टल गरेको हुन्छ हो त्यो कुरा हामी VMware हरुको इन्स्टलेसनहरु पनि सिक्छौं त्यतिबेर क्लियर हुन्छ ल क्लियर भयो सर्भरको कन्सेप्ट त्यसरी गरिएको हुन्छ डाउट्स चाहिँ भन्नु है ठ्याक्कै मलाई मेरो अन्डरस्ट्यान्डिङमा यस्तो हो यस्तो बुझेको थिए यो ठीक छ कि छैन भनेर पनि भन्न सकिन्छ नयाँ कुरा त सिकिन्छ तर आफ्नो कमजोरीहरु हुन्छ के बुझाइमा किन हामीले यति सजिलो बनाएर बुझ्छौं नि कति कुराहरु गल्ती नि पनि हुन सक्छ के सजिलो धेरै बनाइयो भने गल्ती हुन्छ हैन धेरै सिम्प्लिसिटी बनाउनु हुँदैन जे छ त्यो कुरा बुझ्नुपर्छ तर बिस्तारै त्यो लेभल चाहिँ अप गर्दै जानुपर्छ अप भनेको के बुझ्नुहुन्छ अप भनेको त सिधै हबले त आफै डिफाइन गरिरहेछ त हैन सबै कुराहरुलाई जोड्ने काम गर्छ हैन हब नर्मली डिभाइस हो हेर्दाखेरि स्विच जस्तो देखिन्छ हैन त्यति स्विच जस्तो धेरै पोर्ट हुँदैन अहिले त अब हबको काम युजहरु कमै हुन्छ किनभने हबले चाहिँ के गर्छ भने एउटा पोर्टमा आएको डाटा सबैमा दिन्छ के जस्तै एउटा हब छ हबमा जस्तै एकछिनको लागि यो त अब यहाँ हाम्रो स्विच छ है हबै सम्झौँ एकछिनको लागि यो तपाई कनेक्ट हुनुहुन्छ हामी 4-5 जना हबमा कनेक्ट छौं मैले तपाईलाई मात्रै डाटा पठाएको हो नि तर सबैले पाउँछ के डाटा प्रत्येक चोटी पाउँछ मैले पठाउने सबैले रिसिभ गर्ने भने यो त ब्रोडकास्ट भयो नि 1-to-1 हैन यो ब्रोडकास्टको कन्सेप्ट चाहिँ हबले युज गर्छ फेरि अब यस्तो हबमा के छ भने तपाईलाई डुप्लेक्स सिम्प्लेक्सको कन्सेप्ट थाहा छैन हाफ डुप्लेक्स फुल डुप्लेक्स हाफ डुप्लेक्स भनेको के हो एकतर्फ मात्रै एकचोटी या त मैले पठाउन मात्रै सक्छु या त पाउन मात्रै सक्छु हबमा चाहिँ हाफ डुप्लेक्स हुन्छ भनेपछि तपाई र म जोडिएको छौं भने इभन दुईटा मात्रै सिस्टम हबमा जोडिएको छ भने कम्प्युटरै मात्रै नभइकन प्रिन्टर हुन सक्छ प्रिन्टर ल्यापटप हुन सक्छ हैन कुनै पनि टेलिकम्युनिकेसन डिभाइस जुन चाहिँ यसरी केबलबाट कनेक्ट हुन्छ त्यसरी जोडेको छ भने तपाईले एट अ टाइम सेन्ड रिसिभ गर्न सक्नुहुन्छ त हब युज गरेर तर पहिले त साइबर क्याफेहरु त्यसरी चल्थ्यो नि त, त्यो समय त्यस्तो थियो त। त्यस पछाडि स्विच आयो नि त, स्विचमा त जसलाई पठाएको त्यसले नै पाउँछ कि, तपाईले जसलाई ट्राफिक पठाउनु उसले मात्र रिसिभ गर्छ। फेरि हबले चाहिँ किन नगरेको भन्ने रिजन आउँछ नि त, कुन सिस्टमको म्याक एड्रेस के हो भनेर हबले कहिले राख्दैन के, बुझ्नुभयो नि। प्रत्येक सिस्टमको म्याक एड्रेस हुन्छ नि त, आइडेन्टिटी हुन्छ कि हुँदैन हो। त्यो कुरा चाहिँ जस्तै मैले फोन गरेँ, सबै देशभरिको मान्छेले फोन उठाएँ, ल कहिले हुन्छ त्यस्तो? हुँदैन नि। टेलिकमले त ठ्याक्क स्विच गरेर दिन्छ नि त इन्डिभिजुअल नम्बरमा, होइन? सिम कार्डको आफ्नो सिरियलहरू हुन्छ, आइडेन्टिटी हुन्छ कि हुँदैन? ठ्याक्कै इन्डिभिजुअलले ठ्याक्क स्विच गर्दैन त, त्यहाँ त स्विचिङको कन्सेप्ट छ नि, होइन? अब हबमा चाहिँ के गर्छ भने मैले जति जहिले पनि पठाउँदाखेरि सबैले रिसिभ गर्ने कि, उसले मलाई रिप्लाई गर्यो जम्मैले पाउँछ भन्नाले बिचमा चलिरहेको यहाँ कहीँ तार छ भने काटेर बिचमा हब राखेर एउटा मैले जोडेँ, एकतिर एउटा आयो एउटा पोर्टमा, होइन? जस्तै यसरी हब राखेँ, यता तार थियो, यसलाई मैले डिस्कनेक्ट गरेँ, होइन? काटेर यसरी तार यहाँ बिचमा के जोडेँ? हब जोडेँ। र मेरो पनि एउटा सिस्टम जोडेँ, यहाँ मैले काली लिनक्स अथवा विन्डो इन्स्टल गरेर त्यहाँ मैले वायरस्याक भन्ने सफ्टवेयर इन्स्टल गरेँ भने वायरस्याकको त रन गऱ्यो भने त त्यसले त सबै क्याप्चर गर्छ एडप्टरमा आएको डाटाहरू, होइन? अनि यसलाई कम्युनिकेसन गरिरहेछ, मैले पनि पाइरहेको छु कि। स्निपिङ भयो भएन यो, क्याप्चर गर्न सक्यो नि, तर डिले त हुन्छ के, हाफ डुप्लेक्स हो नि त। एट अ टाइम या त सेन्ड मात्रै गर्छ या त रिसिभ मात्रै। हामी जस्तो मान्छे भयो भने त उसले पत्ता लगाउँछ ठिक छैन है नेटवर्कको कन्डिसन भनेर, होइन? नर्मल मान्छे त पर्खेर पनि चलाउँछ 3 घन्टा भयो भने, होइन? उसलाई चल्यो भने भयो, होइन? भनेपछि यसरी पनि लिकेजहरू हुनसक्छ। हब त अब मार्केटमा जानु हो भने कतै कतै राखेको छ भने अलग कुरा, किन नबिक्ने कुरा राख्दैन, होइन? नखाने कुरा हामीले पनि घरमा राखिँदैन, सिधा कुरा हो, होइन? आफ्नै घरमा त राख्दैन, उसले बेच्ने मान्छेले कसरी राख्छ, होइन? भेट्नुहुन्छ कतै कतै पुरानो उयोहरूमा, होइन? स्कुल कलेजहरूको अरू तपाईँको ग्याजेट्सहरूको यसो थन्क्याउने ठाउँ हुन्छ नि, गार्बेज, त्यस्तो ठाउँ हेर यसो रुमहरूमा भेट्नुहुन्छ, हबहरू भेट्नुहुन्छ। यसरी तपाईँले हबको युज चाहिँ यस्तो हुन्छ। अब पहिले पहिले त हब नै सोलुसन थियो कम्युनिकेसनको लागि र हब युज गर्नु पर्थ्यो, होइन? अहिले त अब हामीसँग स्विच छ नि त, स्विच छ, हामी स्विच युज गर्छौँ। स्विच पनि अब हाम्रो यो क्याट 5 क्याट 6 केबल मात्रै लगाउने होइन, अहिले त फाइबर अप्टिक युज गर्ने खालको पनि आएको छ, सिधै फाइबर केबल लगाउने। 10 Gbps आयो नि त डेडिकेटेड, होइन? त्यसरी चाहिँ अहिले त डेडिकेटेड आइसकेको छ। हबको चाहिँ जस्तै अब आइसबाट एउटा लाइन ल्यायो अनि एउटा लोकल कम्युनिटीमा राखिदियो एउटा डिभाइस, त्यहाँबाट तारहरू डिस्ट्रिब्युट गर्न सकिन्छ, तर हाफ डुप्लेक्समा काम गर्छ, कुटिहाल्छ नि त्यस्तो सर्भिस दियो भने त युजलेस छ नि त। टेस्टिङकै लागि मात्रै त्यस्तो मात्रै भयो क्या यो चाहिँ। अब यहाँ चाहिँ हाम्रो एउटा हामीले चाहिँ अलिकति यसलाई मिसयुज नै गरिदियौँ क्या, यहाँ चाहिँ प्याकेट क्याप्चर गर्न पनि हुँदो रहेछ भनेर कुनै प्रोटोकल चाहियो, होइन? यस्तो यसले कामै त्यस्तो गरिदियो भन्नाले हबले कुन डिभाइस कुन पोर्टमा जोडिएको छ भन्ने कुरा केही आइडेन्टिटी कहिले पनि राख्दैन, कुरा बुझ्यो नि? भन्नाले हामीले कस्तो गर्छ भने तारहरू यसो खुर्केर जोड्छौँ नि, होइन? बिजुलीका यो पनि हाम्रो इलेक्ट्रिसिटीको पनि तारहरू जोड्छौँ नि, त्यहाँ केही आइडेन्टिटी चाहिँ यता गएको भन्ने हुँदैन नि। जस्तै हामी छततिर टिभीहरूको त्यो पनि उ गर्छौँ नि, केबलहरू बच्चा हुँदाखेरि चोर्ने बानी थिएन, अलिअलि जोड्थ्यौँ नि हामी, यसो जोडौँ न के हुँदो रहेछ, होइन? हाम्रो पनि भनेर एन्टिनाबाट निकालेर ठ्याक्क जोड्छौँ नि, होइन? त्यो जोड्ने त्यो कनेक्टरमा केही छ त्यहाँ आइडेन्टिटी, कहाँ गएको कुन कस्टमरकोमा हाम्रो छैन। त्यो हब जस्तो हो कि, जस्ट जोइन मात्रै गर्ने कि, जोड्ने मात्रै, बुझ्नुभयो नि? हब भनेको त्यसमा केही इन्टेलिजेन्स छैन, कहाँबाट ट्राफिक आयो, विक सिग्नल छ कि त्यसलाई बुस्ट गरेर पठाउँ कि भन्ने पनि छैन, होइन? के पनि छैन, जस्ट जोड्ने मात्रै कि, एज अ कनेक्टर मात्रै कि, तर डिभाइसको रूपमा। त्यही भन्नुभयो नि तपाईँले, एउटाबाट आउने डिस्ट्रिब्युट गर्ने, तर त्यो हेर्दा फिजिकली त राम्रो लाग्छ, एउटाबाट आयो अरूमा डिस्ट्रिब्युट गऱ्यो, मजा आयो हेर्दा त। फिजिकल हेर्दा त स्टार टोपोलोजी, एउटा आयो सबैमा डिस्ट्रिब्युट भयो, स्टार जस्तो भयो, होइन? स्टार टोपोलोजी हेर्दाखेरि त्यस्तो देखियो क्या भ्यू चाहिँ, होइन? एक्सटर्नल्ली त्यो त फिजिकल टोपोलोजी भयो नि त, हाम्रो आँखाले हेर्दा जस्तो हामीले फिल गर्यो त्यो त फिजिकल टोपोलोजी भयो, तर त्यसको कसरी काम गर्छ भनेर लजिकली हेर्दाखेरि हामीलाई ठिक लाग्यो त लागेन नि। एउटाले डाटा पठाउँदा सबैले पाए के सेक्युरिटी भयो त? सबैले पठाएन के हो, ट्राफिक जाम भयो, होइन? भनेपछि त्यहाँ कलिजन हुन्छ के, त्यसलाई कलिजन भन्छ हामी टेक्निकल टर्ममा। कोलाइड हुन्छ। त्यो सबै एकैचोटि एकै ठाउँमा सबैले एउटै टाइममा डाटा पठायो भने त त्यहाँ त ट्राफिक जाम भयो नि, कोलिजन हुन्छ, जम्मैको डाटा लस हुन्छ। अब हब त दुईटै मात्रै सिस्टमलाई मात्रै चलाउँदा हुन्छ भनेर भन्यो भने पनि अब एट अ टाइम सेन्ड रिसिभ दुईटै गऱ्यो भने त त्यसले त कामै गर्दैन नि, हैन? त्यो पोर्टले या त सेन्ड मात्रै गर्छ या त रिसिभ मात्रै गर्छ। अब मैले पठाउँदैछु तपाईले पनि त्यही टाइममा पठाउनु भयो, के मैले त एकछिन नपठा भनेर मिल्छ र? रियल टाइम कम्युनिकेसनमा बाई डाइरेक्सनल हुन्छ कि हुँदैन? कि चाहिँ एउटाले बोलिरहन्छ अर्को सुन्या गर्छ? त्यस्तो त हुँदैन नि, रियल टाइम हुन्छ नि त, हुन्छ कि हुँदैन? बाई डाइरेक्सनल तपाई पनि डाटा पठाउनुहुन्छ, म पनि पठाउँछु, च्याटहरु गर्दा हुन्छ नि त कम्युनिकेसन, हुन्छ कि हुँदैन? बाई डाइरेक्सनल भनेपछि अब हबले हामीलाई त्यो कुरा हाम्रो यो रिक्वायरमेन्ट सेटिस्फाई गर्छ त? गर्दैन, जस्ट कनेक्ट मात्रै गर्ने गर्छ के। त्यसले केही त्यसमा कुन कुन डिभाइसहरु कहाँ जोडेको छ, यसले यसलाई डाटा पठायो अरूलाई नदिने भन्ने कुरा केही जान्दैन, जस्ट कनेक्टर हामीले जोडे जस्तो मात्रै हो कि। मैले भने नि तारहरु हामीले यसो अर्को नयाँ तार ल्याएर तारको बाहिरको कभर निकालेर जोडे जस्तो मात्रै हो कि, त्यो चाहिँ अब त्यतिकै जोड्यो, तर हब चाहिँ एज अ डिभाइस हो कि, बस त्यति फरक हो यस्तो। तर अब हब चल्नको लागि इलेक्ट्रिसिटी चाहिँ चाहिन्छ कि, फेरि बुझ्दै हुनुहुन्छ नि, धेरै कुरा पो बुझ्नुपर्छ त। अनि एक्टिभ हब र प्यासिभ हब पनि भन्छन् क्या फेरि, त्यसको टाइपहरू अब त्यति जान्नु पर्दैन, कसैले हब सोध्दैन है, कोही त्यस्तो 70-80 वर्षको मान्छे इन्टरभ्यूमा बसेर सोध्ने पनि छैन अहिले, हैन? हब सोध्दैन, तपाईलाई कन्सेप्चुअल कुराहरू सोध्न सक्छ। उटपटाङ क्वेसन त धेरै गर्छ नेपालमा, त्यो ढुक्क हुनुहोस् है, तपाईँको कन्सेप्ट खोजे हो कि तपाईँलाई आउँछ कि आउँदैन भनेर। अब कसैले मलाई यस्तो हब चाहियो भनेर भन्यो भने उसले त वर्डमा हबै भन्छ नि त, अब कस्टमरलाई के थाहा क्या आइटीको कुरा? उसले हबै भन्यो भने उसलाई चाहिएको के रहेछ त? स्विच चाहिएको रहेछ, हैन? अब त्यो हेर्ने, अब स्विच पनि कस्तो चाहिएको रहेछ त, हैन? के चलाउनुहुन्छ तपाईँको, कति युजर छ, पोर्ट हेर्नु पर्यो नि, 4 पोर्टको मात्रै हुने हो कि? अब उसलाई 4 पोर्टको स्विच चाहिएको छ भने अब कम्पनी हो र उसलाई सिस्कोको स्विच भन्ने मारिहाल्छ नि, यस्तो डेडिकेटेड स्विचको कुरा गऱ्यो भने त। अनि त्यो लाखौँ पर्छ त डिभाइसलाई, सम्भव छ त? छैन। कतिवटा युजरको लागि भन्ने, हैन? के पर्पज छ त, के चलाउनुहुन्छ सोध्ने, त्यो हेरेर उसलाई सजेस्ट गर्ने, हैन? अब 400को स्विचले हुने हो कि, हैन? त्यस्तो हो नि त। अब त्यो पनि कन्फिगर गरेर स्विच किनेर त्यसलाई कन्सोल पोर्टहरू छ नि त, यहाँ कन्सोल पोर्ट भनेर लेखाएको छ एउटा, कन्सोल भनेको चाहिँ त्यसलाई कमान्ड लाइनमा एक्सेस गर्ने हो कि, त्यसलाई एक्सेस गर्न मिल्छ त? मिल्दैन। त्यो म्यानेजेबल हो त? होइन। एक्सेस गरेर त्यसलाई ग्राफिकल्ली नै एक्सेस गर्न सकिन्छ कि या कमान्ड लाइनमा एक्सेस गर्न सकिन्छ, त्यसलाई म्यानेजेबल भन्छौँ हामी। एक्सेस गर्न मिल्नेलाई के भन्छौँ? म्यानेजेबल भनेर भन्छौँ। अब एक्सेस गर्न नमिल्ने, त्यसलाई कन्फिगर मोडिफाई गर्न मिल्ने छैन भने हामीसँग एउटै मात्रै अप्सन हुन्छ, या त अफ गर्ने या अन गरेर चलाउने हो। त्यहाँभन्दा अरू केही उपाय छ त? ह्याङ भयो भने ट्रबल सुट गर्न कन्फिगर गर्न मिल्दैन, त्यस्तो बाई डिफल्ट चल्छ। तर त्यसमा रिस्क के छ भने लुप भइदियो भने, डाटा यसरी घुमिदियो भने, हामी त डाटा घुम्यो भन्दा दिमागमा एउटा मात्रै डाटा सम्झिँदैछ क्या हाम्रो माइन्डले, सबैको छ कि छैन हो। तर हामीले इन्टरनेटमा त्यो जिबिपिएसको, हैन? भन्नाले कति ट्राफिक हुन्छ, मैले 10 जिबीको अथवा डेडिक हाई त्यो क्वालिटीको फिल्म डाउनलोड गरेँ भने र 4 जिबीको फिल्म डाउनलोड गऱ्यो भने हामी जस्तो 5जना युजर बसिया छ। लुप भइदियो भने त्यो डाटा घुमिरहँदाखेरि के हुन्छ त? लुप हुँदाखेरि नि त्यो डाटा घुम्ने मात्रै होइन कि, लुप भएको केसमा एउटा पोर्टदेखि सबैतिर ब्रोडकास्ट हुन थाल्छ कि। लुप चाहिँ त्यसरी हुने हो। स्विचले चाहिँ लुप हुन दिँदैन नर्मल्ली, स्प्यानिङ ट्री प्रोटोकल भन्ने हुन्छ, लुप नहोस् भनेर स्विचले यसरी हामीले गोलो बनाएर यसरी स्विच यसरी जोड्दै गयौँ भने स्विचले आफै यो तार जोडिएको देखिन्छ आँखाले हेर्दा, तर कुनै न कुनै आफै डाउन गरिदिन्छ क्या। त्यो हेर्दा तार जोडिएको देखिन्छ, तर स्विचले यो पुरा सर्कल छ नि, रिङ हुनै दिँदैन क्या। आँखाको लागि त रिङ छ हेर्दाखेरि, फिजिकल त रिङ टोपोलोजी देखिरहेछ, तर भित्र चाहिँ स्विचले आफै क्यालकुलेट गरेर कसरी गर्छ त्यो हामी हेर्छौँ, यसलाई आफै डाउन गरिदिन्छ, एकपट्टिकोलाई चाहिँ डिजेबल जस्तै बनाएर राखिदिन्छ। अब लुप हुन पाउँछ त? पाउँदैन। तर यदि लुप भइदियो भने नि कति बेर हुन्छ भन्दा यसको प्रोटोकलले काम नगर्दा ह्याङ हुँदाखेरि हुन्छ। लुप भयो भने एउटै स्विचमा पनि एउटा कम्प्युटरले अर्को कम्प्युटरलाई कम्युनिकेसन गर्न सक्दैन। त्यसले यहाँदेखि पठाएको ट्राफिक जम्मैले यता पनि पठाउँछ, यता पनि पठाउँछ, फेरि यता पठाउँछ, घुम्दै घुम्दै आउँछ। अब त्यो तपाईँको 5 MB 1 सेकेन्डमा तपाईँको 5 MBPSले डाउनलोड हुन्थ्यो भने एउटा प्याकेट घुम्यो घुमेन सबैतिर घुम्न थाल्यो, यताबाट यता गयो घुम्यो, अरू अरू स्विच छ भने अरूतिर गयो, त्यहाँबाट फिर्केर आयो, सबै घुम्यो नि। त्यसले अब स्विच के हार्ड डिस्क हो र, क्यारी गर्न सक्छ डाटा, अनि त्यो हरेक सेकेन्डको डाटा लुप हुँदै हुँदै गर्दाखेरि त्यसले लोड लिन सक्छ। हामी पनि ह्याङ भयो भने केही गर्न सक्छौँ त, ह्याङ भएपछि स्विच नै क्रास हुन्छ कि, त्यो पुरै ड्यामेजै पनि हुनसक्छ, नभने रिस्टार्ट भइरहन पनि सक्छ। त्यही भएर ठुलो कम्पनीमा जोड्दै जोड्दै लाँदाखेरि फ्याक्ट्रीतिर हुन्छ क्या प्रायः, जोड्दै लान्छ नि त स्विच ल्याएर, ल जोड्दै स्विच हाल्दै त्यहाँ दुई चारवटा भन्छ नि होइन, ल्याएर लगाउँछ जोडिदिन्छन्, अब त्यो म्यानेजेबल हुँदैन, कुनै बेलामा स्विचहरू ह्याङ भइदिन्छ, सो आएर रिङ जस्तो भइदिन्छ क्या काहीँ। अनि त्यो प्रोटोकलहरू नचलेको बेलामा कुनै एउटा स्विच ह्याङ पनि सबै लुप भएर कसैको केही नै चल्दैन, कम्पनीमा सबै डाउन। रिस्टार्ट गर्यो 10 मिनट चल्छ, फेरि त्यही हो। त्यति बेला अब त्यो हेरेर ट्रबल सुट गरेर हुँदैन, त्यहाँभित्र कमान्ड लाइनबाटै बनाउनुपर्छ त्यहाँ के बिग्रिरहेछ। यो चाहिँ लगभग नेटवर्कको नर्मली भन्दा डिजास्टर जस्तै हो कि, त्यहाँ नयाँ डिभाइस ल्याउँदा मात्रै सल्युसन हुन्छ या त्यसलाई ट्रबल सुट गर्नुपर्छ। हो त्यो चाहिँ दम देखाउने ठाउँ हो हाम्रो, बुझ्यौ नि। हो त्यस्तो बेलामा चाहिँ सिसिएनए गरेको मान्छेले ठ्याक्क बस्यो भने धेरै, अनि 1 मिनटमा उसले त्यो फाइन्डिङ गर्न सक्छ, मेरो ट्राफिक कहाँबाट कता घुम्दैछ, यसलाई कसरी सल्भ गर्नुपर्छ भनेर म्यानेज गर्न सक्छ। त्यो हो त्यो। हबमा हबले लुप रोक्नै सक्दैन, लुप हुन्छ हबमा मजाले, हब जोड्यो भने सिधा लुप हुन्छ, त्यो फरकै पर्दैन। स्विच जोड्यो भने स्विचले लुप हुन दिँदैन है, फेरि हामीले केही नजान्दा पनि लुप हुन दिँदैन, त्यहाँभित्र आफै प्रोटोकलले काम गर्छ। तर जुन बेला हाम्रो पनि त कम्प्युटर चलोस् भनेर किने हो नि, नचल्ने कम्प्युटर किन्छौँ र, तर कुनै बेला चलेन भने के गर्नु पर्यो त, रिपेयर गर्नु पर्यो, मेन्टेनेन्स गर्नु पर्यो। तर स्विच पनि चलेन भने, स्विचले त त्यो अब सिस्टम चलेर पनि के गर्ने, इन्टरनेटै आउँदैन त, एउटा सिस्टमबाट अर्कोमा डाटै चल्दैन त, लुप भएपछि चल्छ त। त्यति बेला चाहिँ हामीले ट्रबल सुट गर्नु पर्यो। पुरै अफिसै युजलेस हुन्छ कि हुँदैन, किनभने इन्टरनेट भएन भने आइटी होइन, हामी त बरु मेन्टेनेन्स गर्छौँ, इन्टरनेट नभए पनि होला हामीलाई, अरूको सेवा गर्ने मान्छे। नन आइटीको मान्छेको त 1% पनि काम निक्लिँदैन, निक्लिन्छ त सबै आइटीबाट छ त। भनेपछि अब तपाईँको नेटवर्क डाउन भएपछि त सकिहाल्यो नि ट्रबल सुटको केस। अब लुप हुँदा पनि अब सिधै लुप भयो भनेर कहिले कसैले जान्न सक्दैन, संसारमा त्यस्तो कोही मान्छे छैन। इन्टरनेट चलेन भन्छ, इन्टरनेट चलेन भन्ने बित्तिकै मान्छेको दिमागमा आइएसपीमा सिधा कल लगा, तिमीलाई महिनाको यति दिएको छ, चलेन भन्छ कि भन्दैन, भन्छ। अब आइएसपीमा कल गरेर हुन्छ त, हाम्रोबाट ठिक छ हेर्नु है, म डिभाइस रिस्टार्ट गरिदिन्छु भन्छ, उहाँ एक्सेस हुन्छ रिस्टार्ट गरिदिन्छ, हाम्रोबाट ठिक छ भनेर। ल सक्यो, अब फस्यो फसेन हामी, हाम्रो इन्टरप्राइजमा हाम्रो कम्पनीभित्र चलेको छैन। अब आइएसपीको मान्छेले 3 घन्टामा फोन उठाइदियो भने 3 घन्टा मेरो कम्पनी डाउन भयो, भएन सबै काम, त्यो रिस्क कसले लिने? त्यो ट्रबल सुट गर्ने अप्रोच हो त, होइन नि। अब बिरामी हुने बित्तिकै ज्वरोको यो चाहिँ फिभर लागेछ भनेर फिभरको औषधि खुवाएर हुन्छ, हुँदैन नि, त्यो त त्यस्तै तरिका भइहाल्यो नि। कहाँदेखि ट्रबल सुट गर्ने त? पहिले क्लाइन्टमा हेर्नु पऱ्यो नि, फिजिकल कनेक्टिभिटी तपाईँको सिस्टममा छ कि छैन कनेक्टिभिटी, त्यहाँदेखि राउटरसम्म पिङ गर्ने, राउटरको आइपीलाई पिङ गर्ने, पिङको रिप्लाई आयो आएन, आउँदै आएन भनेपछि अब मलाई के शङ्का हुन्छ त, ला राउटरै अन छैन क्या हो, होइन आइपी एड्रेसहरू हेर्नु पऱ्यो भने सबै हेर्नु पऱ्यो। अथवा मेरो चाहिँ मेरो कम्प्युटर मेरो कुन डिपार्टमेन्टमा जोडिएको थियो भिल्यानमा, होइन अहिले भिल्यान भन्ने बुझ्नुहुन्न, कुन डिपार्टमेन्टमा छ, त्यो डिपार्टमेन्टसँग मेरो कनेक्ट भएको छैन कि, सायद मेरो एउटा डिपार्टमेन्टको कम्प्युटर अर्कोमा कसैले जोडिदियो कि, हेर्नु पऱ्यो नि त। त्यस्तो कुराहरू हेर्नु पऱ्यो, त्यहाँदेखि अनि राउटर अन छ कि छैन त्यो कुराहरू हेर्नु पऱ्यो, ट्रबल सुट गर्दै गर्दै जानु पर्यो। सबै कुरा ठिक छ तर पनि कम्युनिकेसन भएन, होइन त्यहाँ स्विचिङको कुराहरू हुन्छ, स्विचको कुराहरू हेर्नुपर्छ अनि थाहा पाइन्छ, ठ्याक्क लुप भएको छ भने थाहा पाइन्छ। लुप भएपछि अनि त्यसलाई हामीले प्रोटोकलहरूलाई करेक्सन गर्ने, केही मिस्टेकहरू भयो भने रिसेटहरू गर्ने, होइन डिभाइस त हेर्नु, फल्टी डिभाइस त चल्दै चल्दैन, त्यो प्रोटोकलै काम नगरेर त्यस्तो खालको हुँदैन, ह्याङ चाहिँ हुनसक्छ है, ह्याङ हुनसक्छ। त्यो डिभाइसहरू चल्दा चल्दै ओएसहरू फल्टी हुन्छ कि, हाम्रो ओएस हाल्ने बित्तिकै क्रास भएको भागै गर्छ नि कोही बेला, कि हामीले 10वटा सफ्टवेयर हालेको छ त, क्र्याक गरेको केही हालेको छ र छैन, तर त्यस्तो बगहरू आउँछ नि। त्यस्तो अवस्थामा चाहिँ अपरेटिङ सिस्टमहरू हामी नयाँ हाल्छौँ, रिसेट गर्छौँ, होइन त्यस्तो गरेर ट्रबल सुट गर्छौँ। यो यस्तो केसहरू हुन्छ, धेरै समय फसिन्छ। वायरलेस एक्सेस पोइन्ट भनेको के बुझ्नुहुन्छ? एपी भन्छौँ नि, यो आइएसपीले यो टावरमा एपिरहेछ कि एकतापट्टि फर्कायो अर्को पनि थप्न लाउनु पर्छ कि हाम्रो घरतिर आउँदै आउँदैन हैन। हामीले कति केबलमा चलाउने त्यो वाइफाई भयो भने त्यसो घुमेर गफ्न पाइयो नि त हैन, छतमा गएर भनेर भन्छ नि हैन, भन्छ भन्दैन। एक्सेस पोइन्ट भनेको चाहिँ त्यहाँ धेरै वायरलेसको डिभाइसहरु कनेक्टेड हुन्छ हैन। हाम्रो राउटर पनि त हुन्छ नि त घरको। नर्मली अब एपी नै भनेर किन्दा चाहिँ अलि डेडिकेटेड हुन्छ कि एपी नै भनेर किन्दा चाहिँ अब यो आइपी यो क्लाइन्टको यो आइपी दिने भनेर सबै सेट। एपी भनेको राउटर नै हो, राउटरको सबै फिचर छ त्यहाँभित्र हैन। एक्सेस पोइन्टभित्र राउटरको सबै फिचरहरू पनि हुन्छ अनि त्यसमा वायरलेस त हुने नै भयो। वायरलेस भएको डेडिकेटेड वायरलेस फेसिलिटी दिने राउटर नै एपी हो कि त्यसरी बुझ्यो भने हुन्छ। एक्सेस पोइन्ट वाइफाई एक्सेस गराउने डिभाइस हामीले राउटर भन्छौँ नि घरमा एन्टिना हो डिभाइसहरू हैन, हो त्यो एपी हो। कति एपीले चाहिँ के गर्छ भने अर्को वाइफाईलाई तानेर दिन्छ क्या रिपिटर। जस्तै यो अहिले चलिरहेछ रिपिटरमा मैले तार लगाएको छैन थाहा छैन कसैलाई, मैले वाइफाईको पासवर्ड ल्याएर सिधा कुरा हो, पासवर्ड पनि थाहा छैन भने मैले बारकोडबाट स्क्यान गरेर निकालेँ यसमा लगाइदिएँ एज अ क्लाइन्टले लिन्छ मलाई दिन्छ भइहाल्यो नि रिपिटर। तर आइपी मैले यसले मलाई आइपी दिनुपर्ने हो नि, तर खास मेरो चाहिँ मेन गेटवे चाहिँ को हो त माथिको राउटर हो नि हैन। माथिको जुन आइएसपीबाट आएर जुन इन्टरनेट चलिरहेछ त्यो डिभाइस हो, त्यहाँदेखि यसले ताने यसले मलाई दियो रिपिटर भयो नि। यो एपीले रिपिटरको मोडमा पनि काम गर्न सक्छ, त्यसरी पनि गर्न सकिन्छ। तर यो टाढा राखिदियो भने काम गर्छ त। अब यसलाई यहाँ राख्नुभन्दा अलिक कर्नरमा कतै राख्दा हुन्छ नि, तर त्यस्तो ठाउँमा पनि राख्नु भएन जुन चाहिँ हामीलाई नै अभाइलेबल हुँदैन फेरि भित्र अनि त्यस्तो स्ट्रङ सिग्नल भएको ठाउँमा राखेर अनि त्यसलाई चाहिँ बुस्ट गर्ने हो। एक्सेस पोइन्ट हटस्पटको ए त्यो यता त्यो हाम्रो सिम कार्डको सेटिङमा त्यो चाहिँ अब त्यो चाहिँ यता वाइफाईको एक्सेस पोइन्ट होइन, यता त्यो सिमको सेटिङहरू हो। त्यो सिमको सेटिङहरू प्रोटोकलहरू हो, त्यो के को कस्तो सेटिङहरू गरेर एक्सेस गर्ने। हाम्रो हुन्छ नि एचएसपिडिएहरू हुन्छ होइन, 3G 4Gको सेटिङहरू भित्र हुन्छ नि एपीहरू के हामी अलिअलि चलाउन खोज्छौँ भएन अनि रिसेट हानिदिएपछि फेरि चल्न थाल्छ हैन। हो त्यो आइएसपीले आफै सेटिङ गरिदिन्छ कि क्लाइन्टले रिक्वेस्ट गर्छ त्यो माथिबाट आफै सेटहरू सबै गरिदिन्छ। हो त्यो एपी चाहिँ अलग हो, त्यो पनि हुन त एक्सेस गर्नको लागि नै हो तर वाइफाईको एक्सेस पोइन्ट चाहिँ होइन है। त्यो त्यो उनीहरूको सेटिङ हो अलगै। अनि स्विच भनेको एउटा हामीले यसरी Cat 5 Cat 6 केबलहरू होइन यसरी ट्विस्टेड पेयर केबलहरू लगाएर इन्टरनेट केबल लगाएर हामीले डिस्ट्रिब्युट गर्ने हो कनेक्टिभिटी। स्विचमा यहाँ स्विच चाहिँ स्टार टोपोलोजीमा काम गर्छ नर्मली, किनभने एउटा लाइन लियो सबैमा डिस्ट्रिब्युट गरेपछि स्टार जस्तो भयो हैन। हो स्टार टोपोलोजी भनेर भन्छौँ। टोपोलोजी दुई तरिकाको हुन्छ कि फिजिकल र लजिकल। अब हेर्दा जस्तो देखिन्छ स्टार, यसो बस जस्तो देख्यो बस टोपोलोजी भन्यो, स्टार जस्तो देख्यो स्टार भन्यो, सबै गाजाङगुजुङ सबै जोडेको देख्यो भने मेस टोपोलोजी भन्यो। अलिअलि दुई चारवटा डिभाइस चाहिँ जोडेको अनि अरु एक दुईवटा डिभाइस चाहिँ बस जस्तो पनि देखिने कता कता स्टार जस्तो पनि देखिने कि हाइब्रिड भन्थ्यो त्यसलाई फेरि जोडेर हैन। त्यो टोपोलोजीको हामीले जस्तो देख्यो त्यो चाहिँ फिजिकल टोपोलोजी भयो। त्यसले कसरी काम गर्छ त्यसको वर्किङ प्रिन्सिपल हेरेर हैन, हेर्दा स्टार जस्तो देखिने तर बस जस्तो तरिकाले काम गर्यो त्यस्तो केही भयो भने हामीले त्यसलाई लजिकल टोपोलोजीबाट पनि भन्न सक्छौँ। हामीले नर्मली टोपोलोजी भन्ने बित्तिकै जस्तो देखिन्छ नि बाहिरबाट हेर्दा एक्सटर्नल भ्यू अनि एउटा जस्तो घरको स्केच यताबाट 3Dबाट हेऱ्यो भने अर्कै देखिन्छ हैन, फरक देखिन्छ नि हैन। त्यो चाहिँ टोपोलोजी हो कि फिजिकल टोपोलोजी हो। त्यसले कसरी काम गर्छ त्यसको काम गर्ने तरिकाको हिसाबले हामीले हेऱ्यो भने त्यो चाहिँ लजिकल टोपोलोजी भनेर भनिन्छ। स्विच भयो है। अनि स्विचमा चाहिँ फुल डुप्लेक्स एट अ टाइम सेन्ड रिसिभ पुरा हुन्छ, तर हाफ डुप्लेक्स पनि बनाउन चाहिँ सकिन्छ। कसैको त्यस्तो बुद्धि सकिएको छैन है हाफ डुप्लेक्स बनाएर काम गर्ने हैन फुल डुप्लेक्स डिभाइसलाई। अनि हाफ डुप्लेक्स फुल डुप्लेक्स भयो। अनि अर्को हाम्रो सिम्प्लेक्स। सिम्प्लेक्स चाहिँ के हो त? एकतर्फ मात्रै हैन। घरमा बुवा आमाले दिनुहुन्छ नि गाली त्यो पनि त्यसमा पर्छ। भन्नाले हाम्रो टिभीको हैन रेडियोको कुराहरू हुन्छ नि वान साइड मात्रै भइरहेको हुन्छ, न्युजहरू भयो हैन, त्योहरू चाहिँ सिम्प्लेक्समा पर्यो। त्यो चाहिँ कस्तो टाइपको कम्युनिकेसन भनेर बने हो कि। अनि राउटरले राउटिङ गर्छ है। राउटरको चाहिँ खास काम के हो भने डिफ्रेन्ट नेटवर्कलाई जोड्ने कि। जस्तै हाम्रो घरमा एउटा डिभाइस छ जस्तै यो छ नि, यो मैले आईएसपीबाट ल्याएर वायर लगाएँ, आईएसपीबाट इन्टरनेटको वायर आयो, त्यहाँ इन्टरनेट सर्भिस छ के, जहाँ लगायो आइपी साइपी कन्फिगर राम्रो गर्यो भने इन्टरनेट चल्छ है। भन्नाले त्यो मेरो डिभाइस चाहिँ केसँग कनेक्टेड छ त, वाइड एरिया नेटवर्कसँग कनेक्टेड छ, किनभने इन्टरनेट पुर्याउने तार हो नि त त्यो, त त्यहाँ सर्भिस छ क्या। भन्ने वायर हुने बित्तिकै इन्टरनेट भन्ने होइन, आइएसपीमा इन्टरनेट छ, त्यसले हामीलाई डिस्ट्रिब्युट गर्यो नि, त्यो ल्याएर जहाँ जोड्यो नि, हो त्यो जोडेको नेटवर्क चाहिँ के भयो त, वाइड एरिया नेटवर्क। र मैले त्यो एउटै मात्रै डिभाइसमा जोड्दिनँ, त्यो स्पिडलाई धेरैमा चलाउँछु भनेर हामीले एउटा राउटर राख्यौँ, सीधा स्विच राख्यो भने नि, स्विच आइएसपीबाट ल्याएको तार सिधै स्विचमा जोडेर डिस्ट्रिब्युट गर्न त पाउँछु नि, कसैले रोक्छ र मलाई, तैँले दिएको इन्टरनेट हो, मेरो घरभित्र आएपछि अफिसभित्र मेरो खुसी भन्न सकिएन र, सक्यो। तर त्यहाँ ल्याएर स्विचमा जोडेपछि स्विचले आइपी दिँदैन के, स्विचले जस्ट डिस्ट्रिब्युट मात्रै गर्ने हो। आइएसपीले 5 वटा युजरको लागि दिएको हो र स्विचमा ल्याएर जोडिस् भन्छ कि भन्दैन, हामीलाई 5 वटा युजरको पैसातिर, अनि मात्रै चल्छ तेरोमा, स्विचमा हालिस् भने। अनि कसरी चलाउने त भन्दाखेरि पहिले त 1 युजरहरू हुन्थ्यो नि, सिङ्गल युजर भन्दै बेच्थ्यो के आइएसपीले, एउटा मात्रै सिस्टममा चल्छ भनेर ल्यापटपमा ल्याएर सिधै माथि छतमा टावर राखेर, होइन एउटा छतमा चाहिँ यसरी सानो टावर राखेर त्यसको वायर ल्याएर सानो पावर ओभर इथरनेट भन्ने एउटा सानो बक्स हुन्थ्यो होइन, त्यसमा हामीले इलेक्ट्रिसिटी लगाउनु पर्थ्यो नि, त्यो टावर त्यतिकै चल्छ त, त्यसलाई त 12 भोल्ट 24 भोल्ट कति चाहिन्छ पावर चाहियो नि, हो त्यो चलाउनलाई यहाँ एउटा सानो डिभाइस हुन्थ्यो, एउटामा यसरी इलेक्ट्रिसिटी लाग्थ्यो, अनि एउटा पोर्ट माथि छतको टावरमा गयो, अर्को पोर्ट आएर हाम्रो ल्यापटपमा जोडिन्थ्यो, यसरी गरिन्थ्यो नि त। तर अहिले चाहिँ यस्तो डिभाइस पिओई पावर ओभर इथरनेट यस्तो डिभाइस युज गर्नु पर्दैन कि, हाम्रो सिधै ल्याएर स्विचमा जोडिदियो भने स्विचको पोर्टले नै पावर दिन्छ क्या। पहिले चाहिँ त्यो बाँस गाडेपछि माथि इलेक्ट्रिसिटीको वायरै लगेर माथि नै झुन्ड्याउँथ्यो कि, प्लास्टिकले बाँधेर मान्छेले, होइन त्यो त दुःख भयो नि त, सम्भव छ त त्यो छैन। अब यहाँदेखि स्विचबाटै लग्यो भने स्विचकै हरेक पोर्टमा, हाम्रो राउटरको स्विचको हरेक पोर्टमा पावर आफै दिन्छ क्या, त्यो डिभाइस लाउनको लागि पावर ओभर इथरनेट भनेको नेटवर्ककै पोर्टमा, यो हाम्रो डिभाइसकै पोर्टमा नि पावर जान्छ कि, अब एडप्टर युज गर्नु पर्दैन, त्यो डिभाइसको लागि पावर जान्छ। त्यस्तो खालको हरेक प्रायः स्विचहरू अहिले पावर ओभर इथरनेट नै छ क्या, कुनै कम्पनीले त्यो बिग्दै नबिग्ने डिभाइस बनाउँदैन कि, पावर ओभर इथरनेट छ सबैमा। त्यही भएर हामीले नयाँ त्यो एडप्टर लगाएर मल्टिप्लग माथि नै लगेर बाँधेर होइन के गर्छ नि, होइन त्यस्तो गर्नु पर्दैन, अहिले सिधै ल्याएर स्विचमा जोड्यो भने हुन्छ। र वास्तवमा के हो भने आइएसपीबाट आएको वायर हामीले स्विचमा जोड्यो भने स्विचले आइपी दिँदैन क्या, हामीले आफै आइपी हाल्नुपर्छ। अब आइपी आइएसपीले त हामीलाई त एउटा पो दिएको हुन्छ त, त्यो आइपीमा इन्टरनेट दिएको हुन्छ नि, होइन जस्तै हामीलाई एउटा ल्यान्डलाइनको नम्बर लिउँ, हामीले 20 वटा नम्बर चलाएर हुन्छ, मान्छ मान्दैन नि, हामीले त पिएबिएक्स सिस्टम एउटा स्विचिङ सिस्टम राख्नु पऱ्यो, अनि एक्सटेन्सन राख्नु पऱ्यो, ल फ्रन्ट डेस्कको यति होइन, यता साइड डेस्कको यति, भित्रको रुमको यति, यो अफिसको यति, होइन यो डिपार्टमेन्टको यति नम्बर, यो मान्छेलाई रिङ गर्नु पऱ्यो भने यति नम्बरमा यसको एक्सटेन्सन नम्बरमा डायल गर्ने भन्छौँ नि। त्यस्तै हामीले चाहिँ राउटरमा इन्टरनेट लिएर राउटरले डिस्ट्रिब्युट गर्ने हो कि, यसरी अब एउटा हामीले यसरी ल्याउँ राउटरमा, राउटरबाट अब राउटरको पोर्टहरू थोरै पोर्ट हुन्छ क्या, राउटरको नर्मली 2 पोर्ट हुन्छ यस्तो सिस्कोको राउटरहरूमा, होइन यहाँ पनि 2 पोर्ट छ, इथरनेट भनेर लेखाएको छ, यी 2 पोर्ट हुन्छ, जुनमा चाहिँ यस्तो केबलहरू ठ्याक्कै लाग्छ कि, यो हाम्रो RJ45 कनेक्टर ठ्याक्कै लाग्ने यस्तो पोर्ट 2 हुन्छ नर्मली राउटरमा, धेरै पोर्टहरू थप्न सकिन्छ, यहाँ भन्छ नि जाडोमा पनि भन्छ हेर त, होइन यसमा चाहिँ हामीले यस्तो धेरै पोर्टहरू जोड्न सकिन्छ कि, धेरै स्लटहरू हाल्न सकिन्छ, जस्तै हामीले गेमको लागि ग्राफिक कार्डहरू हाल्छौँ नि ल्यापटप डेस्कटपमा, त्यस्तै यहाँ पनि धेरै पोर्टहरू जोड्न सकिन्छ यस्तो इथरनेटको पोर्टहरू, होइन। अब माथिबाट राउटर यसरी राउटरमा आयो, राउटरको यस्तो पोर्टहरू थोरै पोर्ट हुन्छ, होइन अब मलाई 500 वटा कम्प्युटर चाहियो, अब मैले धेरैवटा राउटर किन्ने सम्भव छ त छैन, एउटा राउटर किनेर त्यसको एउटै मात्रै पोर्टबाट स्विचमा जोड्ने, स्विच चाहिँ फेरि जति जोड्यो पनि भयो कि, डिस्ट्रिब्युट गर्ने काम त हो नि, होइन र यसरी चाहिँ हामीले काम गरिरहेको हुन्छौँ। अब यहाँ राउटरमा लिएको छ के लिएको छ, हामीले यहाँ इन्टरनेट लिएको छ, इन्टरनेट लिएको यो नेटवर्कलाई यहाँदेखि माथिको सबै नेटवर्कलाई के भनिन्छ, वाइड एरिया नेटवर्क भनेको विश्वव्यापी कनेक्टिभिटी गरेको मैले, होइन त्यति त हो नि, इन्टरनेट भने केही हो र, कसैको पेवा हो र, होइन नि, जहाँबाट जहाँ पनि जान सक्ने, होइन त्यस्तो। तर त्यहाँ पुरानोको लागि पनि त त्यतिकै त हुँदैन नि फ्रीमा हैन उले पनि त्यो सर्भिस लिएर बाँडेको त भन्ने हैन र त्यो। अनि यहाँदेखि राउटरदेखि हामीले यसरी डिस्ट्रिब्युट गर्यौं। यति चाहिँ के भयो त हाम्रो नेटवर्क त नेटवर्क के भयो त लोकल एरिया नेटवर्क भनेपछि हाम्रो ल्यान भयो, हाम्रो आफ्नो प्रिमाइसेसको हाम्रो पर्सनल नेटवर्क भयो है, यो चाहिँ ल्यान भयो। अनि यता ल्यानको एउटा नेटवर्क भयो वाइड एरिया नेटवर्क, इन्टरनेटसँग जोड्ने एउटा विश्वसँग कनेक्ट गर्ने नेटवर्क भयो। भनेपछि डिफ्रेन्ट नेटवर्क भयो भएन? यहाँ बीचमा स्विच राख्दै हो काम गर्थ्यो? गर्दैन। त स्विचले यसरी डिफ्रेन्ट नेटवर्कलाई कहिल्यै जोड्दैन। यसको लागि हामीले के नै राख्नुपर्छ त? राउटर। त्यही भएर राउटर युज टु कनेक्ट डिफ्रेन्ट नेटवर्क भनेर हामी भन्छौँ। राउटरले डिफ्रेन्ट नेटवर्कलाई कसरी जोड्यो? वान र ल्यान्डलाई जोड्यो जोडेन? जोड्यो। यसरी चाहिँ हामीले यसलाई राउटर भन्ने हो। बुझ्यो नि? यस्तो कन्सेप्ट छ। अनि त्यहाँ एउटा मैले प्लेलिस्ट पनि छ बनाएको छ 20 आवर्सको प्रिसिसिएनए भनेर मैले कोटेश्वरमा एउटा बुट क्याम्पमा गाइड गरेको थिएँ है। त्यसको 5वटा भिडियो छ, त्यो एकचोटि हेर्नुहोस्, एकदम दामी हुन्छ क्या। त्यो हेर्नुभयो भने तपाईँलाई सबै कुरा थाहा हुन्छ। लगभग 4 घन्टा कतिको छ, त्यो अलिकति फास्ट गर्दा हुन्छ। त्यहाँ अब त्यो धेरै टेक्निकल छैन, रमाइलो छ त्यो है। त्यो एकचोटि हेर्नु होला। र यसो गर्नु पर्यो, यतिलाई चाहिँ म एउटा च्याट ग्रुपमा जोइन गर्छु पहिली, कन्टिन्यू आउनेहरूलाई चाहिँ म टेलिग्राममा स्विच गर्छु बिस्तारै इन्ट्रेस्ट हेरेर। टेलिग्राममा हालेपछि चाहिँ त्यो पर्मानेन्ट हो है। फेरि त्यहाँ चाहिँ म मेटेरियल जहाँ भयो भने, जस्तो ठाउँमा भयो भने मेटेरियलहरू सेयरहरू गरिरहन्छु। यहाँ छ नि हैन, धेरैजना भाइहरूले एक्सेस गरिरहेछ, उता पछाडि भाइहरूले बुटोलबाट आएको भाइहरूले धेरैले एक्सेस गरिरहेछ। त्यो चाहिँ पर्मानेन्ट प्लेटफर्म हो कि। अनि मैले फेसबुकमा राखेर त्यहाँ अलिकति राम्रो पढ्ने, अलिक डेडिकेटेड डिस्कसन गर्ने कि जेसुकै सोध्ने क्या, आइटीको जे आउँदैन सोध्ने क्या। मैले सोद्धा के हुन्छ, मलाई लाज हुन्छ यस्तो सोध्ने नै होइन कि, जे पनि सोध्ने, सानोभन्दा सानो कुरा सोध्ने। त्यो लाज भन्ने कुरै हुँदैन। जो लजायो हाँस्यो नि त्यो एकदम बेकारको मान्छे हो, फिल्डको मान्छे नि होइन। त्यो आइटीको मान्छेलाई हामीलाई केही हुँदैन। हामीले लिस्नु बोकेर पनि कुद्नु पऱ्यो होइन, 2 करोडको राउटर बोकेर पनि कुद्नु पऱ्यो होइन, सबै गर्नु पऱ्यो। हजुर मेरो डाउन भयो आउनु आउनु भन्दाखेरि जानु पऱ्यो, शत्रु नि भयो भने जानु परेन? पऱ्यो नि, सबै काम गर्नु। हाम्रो केही त्यस्तो बाउन्ड्री छैन। त्यही भएर त्यहाँ त्यो ग्रुपमा अलिकति इन्ट्रेस्ट हुनेलाई लगभग म 1 महिना 2 महिना हेर्छु सबै कुरा, त्यहाँदेखि छानी छानी इन्ट्रेस्टेड हेरेर लगेर अरू प्लेटफर्ममा हाल्छु। अरू प्लेटफर्ममा चाहिँ त्यहाँ गफ गएको होइन, सिधा मेटेरियल सेयरिङ पढ्ने त्यहाँ पनि 2-3 महिनाको पर्फर्मेन्स हेर्ने, त्यहाँदेखि हटायो भने सधैँको लागि गयो। त्यो फेसबुकमा छोडिदिने, मख पर्छ। फेसबुकमा हामी गर्दैनौँ केही। फेसबुकमा एउटा लेभलको दिन्छौँ, सबै प्रोफेसनलसम्म हुने चाहिँ दिन्छौँ। जस्तै म सिसिएनए पढ्न पाइनँ, मलाई मेटेरियल चाहियो भने दिने इङ्ग्लिसको भिडियोहरू ल पढ न, हेर न, बुझ्यो कुनैमा मजाले त्यो कोर तरिकाले बुझ्यो भने पढ होइन। त्यो ह्यान्डसन त फेस टु फेस त गाह्रो हुन्छ नि त, त्यो भिडियोमा त्यो इन्ट्रेक्सन हुँदैन। अहिले अलिअलि कोसिस गर्दैछ है धेरै कम्पनीहरूले, तर पनि हुँदैन त्यो। मलाई त फरेनरहरूले इङ्ग्लिस बोल्दा पनि टेक्नोलोजीको दिनै नसकेको जस्तो फिल हुन्छ कि। मलाई त्यस्तो हुन्छ है, तिमीहरूलाई के फिल हुन्छ? जन्मजात इङ्ग्लिस बोलेको मान्छेले इङ्ग्लिसमा केही कुरा दिनै नसकेको जस्तो फिल हुन्छ। मलाई त्यस्तो हुन्छ, तिमीहरूलाई के लाग्छ? आफ्नै भाषा हुँदा त त्यो खुल्नुपर्ने हो नि त, फ्लो होइन? त्यो उनीहरूले खास कुरा कता कता नभने जस्तो, केही कुरा नपाए जस्तो लाग्छ कि, त्यस्तो फिल हुन्छ। फेरि हिन्दीको लेक्चरमा त्यस्तो हुँदैन, उर्दूमा त्यस्तो हुँदैन, ठ्याक्क पाइन्छ। बेङ्गोलीमा त्यस्तो हुँदैन, अरेबियन ल्याङ्ग्वेजमा त्यस्तो हुँदैन, चाइनिजमा त्यस्तो हुँदैन होइन। हामीले सिक्दाखेरि टेक्निकल कुरा त म प्रायः सबै हेर्छु। त्यो फ्लो एउटा ल्याङ्ग्वेज हो कि टेक्नोलोजी भनेको। त्यो टेक्नोलोजीको ल्याङ्ग्वेज बुझेपछि केही भाषा चाहिँदैन नि। मिटिङै भइरहेछ भने मजाले एटेन्ड गरिन्छ, आफूले बोल्ने कुरा गर्न सकिन्छ कि, स्केच गरेर भने भन्न सकिन्छ कि। भन्नाले यदि कसैले बिजनेसै गर्दैछ आइटीमा भने जस्तोसुकै भाषा भएकोलाई पनि गर्न सक्छ। त्यस्तोमा जस्तै मलाई विन्डोज एक्सपीमा नर्मली मेरो ह्यान्डसन चाहिँ विन्डोज एक्सपीमा मैले धेरै चलाएँ नि त। विन्डोज 7 पनि छ तर त्यस्तो धेरै छैन। विन्डोज एक्सपीमा चाहिँ म स्क्रिनै अफ भयो भने म गरिदिन्छु क्या कति कुराहरू। ओभर फ्रिक्वेन्सीहरू भएर स्क्रिनहरू त्यो नचल्नेहरू हुन्छ नि, कन्ट्रोल प्यानलको कुराहरू मलाई ट्याप गरेर पनि निकाल्छु क्या। त्यतिसम्म एक्सपिरियन्स छ एक्सपीमा चाहिँ। भाषाको त कुरै छोडिदेऊ न, त्यो अन्धोले छामेर हिँड्ने जस्तो कि प्र्याक्टिस भएर चाहिँ सकिँदैन र त्यस्तो पनि हुन्छ क्या गरिरहेको। त्यो खास चाहिँ त्यस्तो टेक्नोलोजीमा त्यस्तो ल्याङ्ग्वेजको कुराले उ गर्दैन। त्यो इङ्ग्लिस भन्ने खतरा हुनुपर्छ भन्ने छैन, कन्सेप्ट चाहिँ बुझ्नु पर्यो, फ्लो बुझ्नु पर्यो, गर्ने त्यही हो, कमान्ड त्यही हो। अब कमान्ड केही रट्नु पर्दैन, सिसिएनमा केही कमान्ड रट्नु पर्दैन, सबै क्वेसन मार्कले चल्छ, सबै कुरा क्वेसन मार्क गर्ने, हेल्पबाटै चल्ने हो। लिनक्समा पनि त्यही हो, यसमा पनि त्यही हो, गाह्रो चाहिँ छैन। अब क्वेसन मार्क गरेर त्यो रटेर बरु एक घन्टा फस्नुभन्दा क्वेसन मार्क गरेर अब फिल्डमा अहिलेको अहिले गर्दै एक सेकेन्डमा भन्ने नि त टाइम लिइहाल्छौँ हामी, एक घन्टा लाग्छ है, डिस्टर्ब गर्ने होइन भन्ने हो कि होइन। ठक्क म पकेट गाडिदिन्छु, यसो खोलेर हेर्ने, त्यहाँ सबै कमान्ड हुन्छ, कुन ठाउँमा के गर्ने, कस्तो सिनारीमा त्यो गाइडहरू हेर्ने होइन, चाहियो नि त पकेट गाइड। हो त्यसरी हाम्रो पनि त पात्रो हुन्छ नि त होइन, टक्क हेर्ने अनि गर्ने होइन, त्यो तरिकाले गर्ने हो कि गाइड चाहिन्छ, किनभने फसिन्छ नि त। अब इन्टरनेटै नचलेको ठाउँमा पुगेपछि अनि गुगलको कहाँ कुरा आउँछ, त्यहाँ त तपाईँको पैसै भए पनि डाटा चल्दैन क्या, ढुक्क हुनुहोस्। र तपाईँ फस्ने ठाउँमा गएको हो त, त्यहाँ चाहिन्छ नि त, मोबाइलमा राख्नु पऱ्यो, चिटसिटहरू राख्नु पऱ्यो, टक्क हेरेर होइन, दुई चारजनाको नम्बर फेभरेटमा राख्नु पऱ्यो, सिधा कल हान्दाखेरि राति पनि उठाओस्, गाह्रो पर्दा होइन, त्यस्तो चाहिने, त्यो त टिमवर्क गर्नु पऱ्यो नि त। त्यसरी छन्ने ल, आजलाई यति गरौँ, किनभने यो धेरै लामो कुरा छ, सक्दैन, भोक पनि लाग्यो होला तपाईँहरूलाई होइन। राउटर मात्रै भनेको चाहिँ, राउटर मात्रै भन्यो भने त्यहाँ वायरलेस छैन, राउटर मात्रै भन्यो भने त्यसले डिफ्रेन्ट नेटवर्कलाई जोड्ने काम गर्छ। डिफ्रेन्ट नेटवर्क दुईवटा अफिसको नेटवर्क हुनसक्छ, इन्टरनेटै आउनुपर्छ भन्ने छैन नि, वान मात्रै। तपाईँको अफिसको एउटा ल्यान्ड भयो, मेरो एउटा ल्यान्ड भयो, दुईवटा अफिसलाई जोड्यो, राउटर चाहियो, किन उसकोमा अर्कै आइपी अर्कै नेटवर्क चलायो हुन्छ, मेरोमा अर्कै, त्यो डिफ्रेन्टलाई जोड्नको लागि राउटर चाहियो, चाहिएन। जस्तै तपाईँको 977 छ नेपालको एक्सटेन्सन होइन, 91 छ इन्डियाको। अब त्यो कहाँ कस्तो, हाम्रो त्यत्तिकै त्यो हाम्रो नर्मल टेलिफोन एक्सचेन्जले गर्न सक्छ त, त्यहाँ पनि त हेड अफिसमा हुन्छ नि त राउटर, हुन्छ कि हुँदैन? हो त्यसलाई चाहिँ हेर्छ क्या, रुट हेर्छ भनेको बाटो हो, कुन एक्सटेन्सनलाई कताबाट पठाउने, यो वायरबाट पठाउने, यताबाट पठाउने, हुन त वायरबाट हो नि त, तर त्यो पोर्टबाट कुन पोर्टबाट निकाल्दा चाहिँ त्यहाँ पुग्छ त, त्यो त बुझ्नु पऱ्यो नि। जस्तै हुलाकमा कुन ठाउँमा चिठी पठाउनलाई कुन बाटोबाट पठाउने, ल यो लिएर जाऊ, त्यो अफिसमा लगेर राखिदेऊ भन्छ कि भन्दैन? हुलाक त्यतापट्टि लगेर छोड्यो, त्यहाँ उनीहरूले फरवार्ड गर्छ भन्छ नि होइन। हो यो चाहिँ ट्राफिक कसरी फरवार्ड गर्ने, त्यो डिसिजन गर्ने काम चाहिँ राउटिङ होइन। राउटरमा हामीलाई एउटा एसपीले एउटा आइपी दिन्छ नि, त्यो गेटवे र त्यो आइपी छुट्टै हुन्छ, एउटै हो। तपाईँले जुन आइपी पाउनुहुन्छ नि, त्यही आइपी जुन नेटवर्कबाट आइपी पाउनु भएको छ नि, त्यही नेटवर्कको हुनुपर्छ गेटवे पनि। जस्तै अब एउटा आइपी पाइयो होइन, जस्तै 192.168.1.2 पाउनुभयो एकछिनको लागि ल, र तपाईँको गेटवे 192.168.1 चाहिँ हुनै पर्यो, त्यहाँदेखि कुनै पनि आइपी हुनसक्छ गेटवे चाहिँ, त्यही नेटवर्क भन्नाले। गेटवे भनेको चाहिँ जस्तै हामी बाहिर जानु पऱ्यो भने ऊ त्यो घरको ढोकाबाट निक्लिएर हुन्छ त, यही रुमको ढोकाबाट निक्लिनु पऱ्यो भने चाहिँ गेटवे हाम्रै नेटवर्कको एक्जिट पोइन्ट हुनु पऱ्यो, हाम्रै नेटवर्कभित्रको हुनु पऱ्यो होइन। हाम्रो नेटवर्कबाट बाहिर कसरी निक्लिने भन्दा त हाम्रै गेटबाट निक्लिनु पऱ्यो नि त, गेटवेको आइपी त्यही हुनुपर्छ। अर्को आइपी राख्न नपाइने होइन है भाइ, पाइन्छ, तर इन्टरनेट चाहिँ पाइएन है फेरि त्यसो गर्दा, किनभने बाहिर जानको लागि त, बाहिरको संसारमा जानको लागि त मेरै गेटबाट निक्लिनु पऱ्यो नि, परेन भनेपछि हाम्रो गेटवे पनि त्यही नेटवर्कमा हुनुपर्छ। अर्को गेटवेको आइपी राख्ने कुरा चाहिँ कस्तो भने, कता कता आइएसपीहरू बाइपास गर्ने मनमा आयो क्या, त्यस्तोहरू पनि आउँछ क्या होइन। के हुन्छ भने नि यहाँ हाम्रो चाहिँ नेपालीमा कस्तो हुन्छ भने, क्वेसन सोध्न पनि हामीले पुरै बनाउँछौँ क्या, जे आयो त्यही सोध्ने हो नि त, जे आयो त्यही सोध्ने हो। त्यो सोधेपछि चाहिँ अझै मैले पनि धेरै कुरा खेलाउन पाउँछु नि, त्यहाँ अरू नयाँ क्वेसन आउँछ, अरू स्वयं क्वेसनहरू म जोड्न सक्छु नि त होइन, धेरै अलि वाइड हुन्छ कि। ठिक छ कन्सेप्ट, त्यो गेटवे बाइपासको कुरा चाहिँ हुनसक्छ, तर अब एउटै मात्रै राउटर छ भने सकिएन, धेरैवटा राउटर छ, बाटो धेरै छ, तपाईँलाई एउटा बाटोको मात्रै दिएको छ भने चाहिँ सिधा बाइपास भयो फेरि, जस्तो मैले धेरैमा गरेको थिएँ। यसमा चाहिँ भन्दिनँ है, त्यस्तो बग बाउन्ड्रीहरू पनि हुन्छ के, सबै बेच्ने बग बाउन्ड्री हुँदैनन्, बुझ्नुभयो नि होइन, सबै रिवार्ड पाउने हुँदैन कि। यस्तो अब त्यहाँ त्यो एक्सवाइजेड आइएसपीको राउटरको डिएचसिपी सर्भर छ नि, त्यो सर्भरकै सेटिङ चेन्ज गर्नुभयो भने त चेन्ज हुनुपर्छ, हेर्नुहोस्। त्यस्तो एक्सेप्सनल केस भन्ने हुँदै हुँदैन आइटी आइटीमा है। त्यो डीएचसीपीको रेन्जहरु चेन्ज गर्नु भयो भने चेन्ज हुनैपर्छ, या तपाईले कहाँबाट कुन आइपीबाट त्यो सर्भरलाई एक्सेस गर्दै हुनुहुन्छ भन्ने कुरा रियल टाइम उनीहरुले हेर्छ। यसको मतलब तपाई ट्र्याकिङमा परिसक्नु भयो। तिनीले यस्तो होला कस्तो हुन्छ भने नि त्यहाँ चाहिँ डीएचसीपीको लीज टाइम हुन्छ नि, त्यो टाइम चाहिँ नर्मली अब 24 घंटा अब राउटरै पिछे हुन्छ के भेन्डरै पिछे, कसैले 24 घंटा दिन्छ, कसैले 10-15 घंटा दिन्छ, नर्मली 24 घंटा हुन्छ। हुँदैन, एक हप्ता हुँदैन। अब तपाईको त स्टैटिक आईपी त होइन, पक्कै पनि डाइनामिक नै हो। स्टैटिक कसैले राख्दै राख्दैन, त्यो चेन्ज भएन भनेपछि त्यहाँ कसैले लीज टाइमहरु केही गरेछ, या तपाईको राउटरमा कसैले केही स्टैटिकमा हालेछ कि हेर्नुभयो। डीएचसीपी अटो नै छ, ए चलिरह्यो, ए त्यो चलिरह्यो भनेपछि तपाईले युज गरेको आइपी अरु कसैले युज गरेको छैन। तपाईले स्टार्टिङ नै पाइरहनु भएको छ, कसैले युज गरेन आजसम्म, कसैले युज गरेको छैन त्यो आइपी। तपाईले अलि लास्टको आइपी हाल्नुभयो, तर त्यो आइपी पनि त तपाईको जुन नेटवर्क हुन्छ नि उनीले सबनेटिङ गरेर त्यो डिस्ट्रिब्युट गरेको डीएचसीपी सर्भरमा कन्फिगर गरेको नेटवर्कमा तपाईले युज गरेको आइपी त्यो नेटवर्कको अलिक पछाडीको आइपी हुन सक्छ। त्यति धेरै क्लाइन्टहरु नहुन सक्छन् कि कुनै कुनै नेटवर्क चाहिँ एसाइन गरेर फुल युज हुँदैन। जस्तै हाम्रो 192.168.1.0 को नेटवर्क हुन्छ नि, भन्नाले 1.1 देखि 1.254 सम्म चलाउन पाउँछौं, तर हाम्रो घरमा 5 वटा 6 वटा मात्र डिभाइस छ। जस्तै मैले 1.254 युज गर्दैन, 254 त कसैले युजै गर्दैन नर्मली। त्यत्रो मान्छे कहाँ आउँछ त, घरमा आउँछ त, अफिसमा त कम हुन्छ, सानो अफिसमा हैन। त्यो त्यस्तो आइपीहरु चाहिँ युज नभएको हुन सक्छ। यदि स्टैटिक हाल्नु भयो भने त्यो डीएचसीपी ले अलरेडी त्यहाँ आइपी छ भनेर हैन अर्कोलाई दिएन। तर तपाईले स्टैटिक बनाएपछि कसरी चेन्ज हुन्छ त? तपाईले प्रोटोकलको मेथड नै स्टैटिक बनाउनु भएपछि उले डीएचसीपी ले आइपी फरक फरक दिन्छ, 24-24 घण्टामा ल चेन्ज गर्छ मैले माने। तपाईलाई नयाँ आइपी दिनुपर्ने, तर आइपी माग्ने को हो? तपाईले नि म आइपी नि माग्दिनँ, म स्टैटिक नै लगाउँछु भनेर लाइसकेपछि अनि डीएचसीपी सर्भरले जुनसुकै आइपी दिएर पनि के फरक पर्छ? तपाईको स्टैटिक आइपी भयो, सकिगयो नि, तपाईको आइपी चेन्ज हुँदैन। तर डुप्लिकेट किन भएन त? अर्कोले किन त्यो आइपी पाएन भन्ने कुरा हैन त? डुप्लिकेट हुनुपर्ने हो नि त। त्यही कस्टमरले धेरै चलाउँछ भनेर अहिले राउटरहरु लक गरिदिएको छ, सर्टेन आइपीबाट मात्रै, आईएसपी को नेटवर्कबाट मात्रै एक्सेस हुन्छ। युट्युब हेरेर सबै नेटवर्क इन्जिनियर भयो हैन नेपालमा, 1 घण्टामा बनाएर गयो, फेरि कल आउँछ गाडीमा पुग्नै नपाइकन, मेरो त फेरि चलेन भन्छ, फेरि गयो फेरि हैन, त्यो लोकदोरी खेले जस्तो भयो। अनि त्यही भएर उनीहरुले अहिले चाहिँ लक गरिदिएको छ, त्यो लक गरिदिएको छैन। ल आजलाई यति गरौँ।